हेलो ल है त ठीक छ नि हैन पढ्दै छौ के क्वेशन छ त भन त केही छ सोध्नु पर्ने केही छ विवेक सुबिन के सोध्नु छ छैन सर अरु ल एक दुईवटा क्वेसन भन अनि त्यसपछि सुरु गरौँ आज हामी पढ्ने चाहिँ फर्स्ट वर्ल्ड वार अनि सेकेन्ड वर्ल्ड वार अनि त्यसपछि भारतीय स्वतन्त्र सङ्ग्रामको बारेमा हामी अध्ययन गर्छौँ है त्यो बारेमा हामी डिस्कस गर्छौँ कसरी हामी त्यो इम्पोर्टेन्ट टपिक हो अब केही गर्नै पर्दैन है फर्स्ट वर्ल्ड वारको बारेमा कसरी जान्ने त भन्दा हामीले भन त फर्स्ट वर्ल्ड वार मैले कहिले भयो भन्दा थिएँ हिजो एक नम्बरमा पहिले मैले आफूले भनेरै हेरिरहेको थिएँ 28 जुलाई 1914 कहिले भन्दा थिए 28 जुलाई 1914 अस्ट्रियाले सर्बियामाथि आक्रमण गरेपछि फर्स्ट वर्ल्ड वार सुरु भयो भन्दा थिएँ मैले है अस्ट्रियाले सर्बियामाथि आक्रमण गरेपछि चाहिँ फर्स्ट वर्ल्ड वार सुरु भयो अनि त्यो कहिले भएको थियो त भन्दा अस्ट्रियाका राजकुमार आर्किड्युक फर्डिनान्डे र उनकी पत्नी सोफिया चाहिँ बोस्नियाको राजधानी सर्जेवामा भ्रमण गएका बेलामा उनीहरूको हत्या भएको थियो त्यो हत्या भएको कहिले हत्या भयो भन्दा उनीहरूलाई 28 जुन 1914 हत्या भयो 28 जुन 1914 हत्या भयो अनि त्यसको एक महिनापछि के भयो भन्दा फर्स्ट वर्ल्ड वार सुरु भयो होइन 28 जुलाई 1914 फर्स्ट वर्ल्ड वार सुरु भयो अनि इन्डिङ कहिले भयो त भन्दा फर्स्ट वर्ल्ड वारको इन्डिङ तिम्रो नोभेम्बर 11, 1918 है त नोभेम्बर 11, 1914 चाहिँ फर्स्ट वर्ल्ड वारको इन्डिङ भयो त्यो दुईवटा डेट चाहिँ तिमीहरू जान्ने है अरू केही नजाने पनि यति दुईवटा डेट चाहिँ कन्ठ बनाउनु पऱ्यो क्या तिमीहरूले 28 जुलाई 1914 अनि त्यसपछि कति 11 नोभेम्बर 1918 कति दिनसम्म चलेको थियो भन्दा 1561 दिन चलेको थियो 1561 दिन 4 वर्ष 3 महिना 11 दिन हुन आउँछ है 4 वर्ष 3 महिना 11 दिन लगभग कति दिन चलेको थियो त भन्दा 1561 दिन अनि प्रत्यक्ष रूपमा प्रथम वर्ल्ड वारमा नि दुईवटा पावर छन् एउटा एलायन्स पावर एउटा सेन्ट्रल पावर बुझ्यो दुईवटा पावर छन् त्यो टिप्ने हामीले कुन कुन राष्ट्र एलायन्स पावरका हुन् कुन कुन पावर्स देशहरू सेन्ट्रल पावरका हुन् भन्ने कुरामा हामीलाई सुन्न सक्छ त्यो कारणले हामीले दुइटै बुझ्नुपर्छ एउटा एलायन्स पावर र एउटा अर्को के थियो सेन्ट्रल पावर अब एलायन्स पावरका राष्ट्रहरू कुन कुन भन्दा एलायन्स पावर भनेको बेलायत अमेरिका जापान इटाली फ्रान्स चिन लगायत 28 राष्ट्रहरूको समूहलाई चाहिँ हामीले एलायन्स पावर भनेर चिनिन्थ्यो एलायन्स पावर मित्र राष्ट्र है एलायन्स भनेको मित्र राष्ट्र सर फेरि एकचोटि भन्दिनँ न त्यो ओके एएलएलआइएस एलायन्स पावरमा बेलायत अमेरिका जापान इटाली रुस फ्रान्स अनि चीन लगायत 28 राष्ट्र चाहिँ सहभागी भएका थिए है एलायन्स पावरमा अनि त्यसपछि अर्को के पावर थियो भन्दा सेन्ट्रल पावरमा चाहिँ जर्मनी अस्ट्रिया हङ्गेरी टर्की र बुल्गेरिया जस्ता राष्ट्रहरू चाहिँ सेन्ट्रल पावरमा थिए है यो कुरा हामीले बुझ्नुपर्छ यो दुइटा एलायन्स पावर र तिम्रो सेन्ट्रल पावरका राष्ट्रहरू कुन कुन हुन् भनेर हामीले जान्नुपर्छ यो कुरा हामीले ख्याल गर्नु है एलायन्स र सेन्ट्रल पावर यति कुरा भइसकेपछि तिम्रो नेपालले कुन समूहलाई सहयोग गरेको थियो फर्स्ट वर्ल्ड वारमा भने नि नेपालले फर्स्ट वर्ल्ड वारमा एलायन्स पावर बेलायतलाई सहयोग गरेको थियो नेपालले र नेपालले चाहिँ तिम्रो बबर शमशेरको नेतृत्वमा फौज पठाएको थियो
नेपालले बबर शमशेरको नेतृत्वमा चाहिँ फर्स्ट वर्ल्ड वारमा नेपाली सेना पठाएको थियो। त्यो बेला फर्स्ट वर्ल्ड वारमा भिक्टोरिया क्रस पाउने दुईजना नेपालले पाएका थिए। अहिलेसम्म 13 जना नेपालीले भिक्टोरिया क्रस पाइसके। 13 जना भिक्टोरिया क्रस पाउनेहरूमध्ये 2 जना चाहिँ फर्स्ट वर्ल्ड वारका हुन्। एउटा कुलवीर थापा र अर्को करणबहादुर राणा। ती करणबहादुर राणा र कुलवीर थापा चाहिँ पहिलो भिसी भनेको नेपालमा पनि नेपाल आर्मीहरूलाई दिन्छ नि पदक, होइन, परम पौरक भास्कर, अति पौरक भास्कर र महापौरक भास्कर भन्छ नि, होइन। हो, नेपाल आर्मीलाई दिने पनि त सबैभन्दा ठुलो पोस्ट भनेको त परम पौरक भास्कर हो नि त। अति पौरक अनि महापौरक हुन्छ नि त, होइन। हो, परम पौरक भास्कर भनेपछि से नेपाली सेनालाई मात्रै दिने, जस्तै त्यहाँ पनि त्यहाँको आर्मीलाई दिने पोस्टको उसको नाम हो, एउटा उपाधिको नाम के अरे एउटा पुरस्कारको नाम भिक्टोरिया क्रस, है, भिक्टोरिया क्रस भिसी। भिक्टोरिया क्रस पाउने 2 नेपाली को को भए अरे, एउटा कुलवीर थापा, एउटा करणबहादुर राणा, है। अहिलेसम्म कतिजना नेपालले भिक्टोरिया क्रस पाएका छन् अरे? 13 जना। अन्तिम चोटि भिसी पाउने को हो? हेलो, मेरो आवाज आइरहेछ? छ सर। ओके, अन्तिम चोटि पाउने भिसी पाउने चाहिँ को त भन्दा रामबहादुर लिम्बू। अन्तिम चोटि भिसी पाउने को त भन्दा रामबहादुर लिम्बू हुन्, रामबहादुर लिम्बू, है। अनि त्यसपछि प्रथम विश्वयुद्धमा कति नेपाली सेनाले भाग लिएका थिए? प्रथम विश्वयुद्धमा कति नेपाली सेनाले भाग लिएका थिए त भन्दा 16,544 जनाले, 16,544। 16,544 जनाले चाहिँ नेपाली सेनाले प्रथम वर्ल्ड वारमा भाग लिएका थिए, है। अनि प्रथम विश्वयुद्धमा सबैभन्दा बेसी क्षति बिहोर्ने राष्ट्रहरू भनेको चाहिँ एकदम क्षति हुने राष्ट्रहरू जर्मनी, है, अस्ट्रिया, रुस, रसिया, सबैभन्दा, अनि सबैभन्दा बेसी फाइदा लिने राष्ट्रहरू चाहिँ अमेरिका र जापान। फर्स्ट वर्ल्ड वारमा सबैभन्दा बेसी क्षति बिहोर्ने राष्ट्रहरू जर्मनी अस्ट्रिया र रुस, अनि सबैभन्दा कम क्षति बिहोर्ने अथवा फाइदा लिने, क्षति पनि बिहोर्ने न फाइदै लिने, उल्टै फाइदा लिने चाहिँ वर्ल्ड वारको कारणले अमेरिका र जापानले चाहिँ फाइदा लिएका थिए, है, है। अनि प्रथम विश्वयुद्धताका, है, प्रथम विश्वयुद्धताका तिम्रो जर्मनीका राजा कैजर विलियम द्वितीय थिए, है। विश्वयुद्धताका जर्मनीका राजा कैजर विलियम द्वितीय भन्ने मान्छे थिए। प्रथम विश्वयुद्धपछि विश्वमा शक्तिशाली भएका राष्ट्रहरू अमेरिका र जापान हुन्। जर्मनीका राजा को थिए भन्दाखेरि कैजर विलियम द्वितीय भन्ने मान्छे थिए। अनि त्यसपछि नै फर्स्ट वर्ल्ड वारमा कति सैनिक मारिएका थिए अथवा कति अङ्गभङ्ग भएका थिए भन्दा लगभग तिम्रो 1,30,00,000 सैनिक मारिएका थिए, है। त्यो बेला 1,30,00,000 सैनिक मारिएका थिए। अनि कतिजना अङ्गभङ्ग थिएका अपाङ्ग भएका थिए त भन्दा करिब 2,00,00,000 माथि चाहिँ अङ्गभङ्ग भएका थिए। मर्ने सैनिकको संख्या चाहिँ 1,30,00,000 सैनिक थियो, है। अनि जर्मनीको पक्षबाट छ नि, विश्वभरि जर्मनीका पक्षबाट चाहिँ विश्वका 2,00,00,000 सेनाले भाग लिएका थिए भने बेलायत पक्षधरबाट चाहिँ 4,00,00,000 सेनाले भाग लिएका थिए। फर्स्ट वर्ल्ड वारमा 2,00,00,000 सेनाहरू चाहिँ जर्मनीको पक्षधरमा थिए, सेन्ट्रल पावरमा। त्यसपछि अलायन्स पावरमा चाहिँ कति थिए त भन्दा 4,00,00,000 सैनिकहरू सहभागी थिए। ती मध्ये 1,30,00,000 त के भए, 1,30,00,000 त मृत्यु नै भयो, अनि लगभग 2,00,00,000 सैनिक के भए अङ्गभङ्ग भएका थिए, अरू जति थिए बाँचे, है। अनि बेलायततिर चाहिँ एलायन्स पावर बेलायततिर चाहिँ यसरी बुझ न के अरे, सेन्ट्रल पावरमा 2,00,00,000,
एलायन्स पावरमा 4 करोड कुरो बुझ्यो कुरो बुझेको हो सर ए ल अब हामीले कुरा यही नै हुन है फर्स्ट रोलरको कुरा यहाँ भन्दा धेरै हुँदैन अब हामीले फर्स्ट रोल बार इन्डिङ गर्न इन्डिङ पनि मैले 11 नोभेम्बर भनिसकेँ 1918 होइन इन्डिङको डेट पनि भनिसकेँ स्टार्टिङ पनि डेट भनिसकेँ लगभग सबै कुरा आइसक्यो नेपालमा त्यतिखेर तत्कालीन समयमा नेपालका प्रधानमन्त्री चाहिँ चन्द्र शमशेर थिए कुरो बुझ्यो फर्स्ट वर्ल्ड वार ताका नेपालका प्रधानमन्त्री को थिए त भन्यो भने नेपालका प्रधानमन्त्री चाहिँ चन्द्र शमशेर थिए है फर्स्ट वर्ल्ड वार ताका अनि यो छ नि फर्स्ट वर्ल्ड वार चाहिँ इन्डिङ चाहिँ भर्सिलिसको सन्धिबाटै भएको हो भर्सिलिसको सन्धि फर्स्ट वर्ल्ड वारको इन्डिङ कहाँबाट भएको थियो भन्दा त्यो भर्सिलिसकै सन्धि भर्सिलिस भर्साइलको सन्धि पनि भन्छ त्यसलाई अझ भन्ने भने हामीले बुझ्दाखेरि भर्सिलिसको सन्धिबाट चाहिँ फर्स्ट वर्ल्ड वारको इन्डिङ भएको थियो भन्छौँ है त्यो त्यो भर्सिलिसको सन्धिमा 15 भाग 439 धाराहरू उल्लेख गरेका थिए 15 भाग 439 धाराहरू उल्लेख गरेका थिए है अनि त्यो सन्धिलाई 5 भागमा विभाजन गरिएको थियो सन्धिहरूलाई चाहिँ 5 भागमा चाहिँ विभाजन गरिएको थियो त्यो बेला अनि त्यो बेलाको एउटा चर्चित के थियो त भन्दा त्रिगुट भनेर त्रिगुट सन्धि भनेर चाहिँ कुन कुन देशलाई चिनिन्थ्यो त भन्दा त्रिगुट भनेर चाहिँ जर्मनी अस्ट्रिया र हङ्गेरी त्रिगुट भनेर चाहिँ जर्मनी अस्ट्रिया र हङ्गेरीलाई चिनिन्थ्यो है त्रिगुट भनेर कुन कुन देशलाई चिनिन्थ्यो भन्दा त्रिगुट भनेर चाहिँ जर्मनी अस्ट्रिया र हङ्गेरी भन्ने देशलाई चिनिन्थ्यो अनि यो फर्स्ट वर्ल्ड वार इन्डिङसँगै विल्ड्रो विल्सनको नेतृत्वमा विल्ड्रो विल्सन अमेरिकी तत्कालीन राष्ट्रपति अथवा राष्ट्रसङ्घको प्रस्ताव गरेका तत्कालीन राष्ट्रसङ्घको प्रस्ताव राख्ने व्यक्ति भनेको विल्ड्रो विल्सन हुन् है विल्ड्रो विल्सनले 10 जनवरी 1920 चाहिँ के गरे भन्दा लिग अफ नेसनको स्थापना भए गरे त्यो लिग अफ नेसन स्थापना गरिसकेपछि अब चाहिँ सेकेन्ड वर्ल्ड वार नगर्ने भन्ने कुरा थियो सेकेन्ड नगर्ने भनेर के अरे सन्धि सम्झौता अब अर्को युद्धहरू नहोस् भन्ने थियो तर त्यो लिग अफ नेसनले चाहिँ आफ्नो काम कर्तव्य अधिकारहरू चाहिँ नगर्न नसकेको कारणले गर्दा नसकेको कारणले गर्दाखेरि सेकेन्ड वर्ल्ड वार भयो अनि त्यो सेकेन्ड वर्ल्ड वारकै इन्डिङ पछि संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसन अर्गनाइजेसन युएनओ भन्ने चाहिँ अनि स्थापना भएको त्यो युएनओ भन्दा अगाडि चाहिँ के भन्थ्यो भन्दा त्यो युएनओको जस्तै संस्थालाई चाहिँ लिग अफ नेसन भनिन्थ्यो लिग अफ नेसन भनिन्थ्यो है त लिग अफ नेसन 1920 जनवरी 10 स्थापना भएको त्यो कसको नेतृत्वमा अथवा कसको प्रस्तावमा भन्दा विल्ड्रो विल्सन भन्ने मान्छेको नेतृत्वमा त्यो विल्ड्रो विल्सन भनेका मान्छे को हुन थाहा छ तिमीहरूलाई फादर अफ पब्लिक एडमिनिस्ट्रेसन है सार्वजनिक प्रशासनका पिता पनि हुन् फादर अफ पब्लिक एडमिनिस्ट्रेसनका पिता पनि हुन् यी विल्ड्रो विल्सन अनि यो भर्सिलिसको सन्धि केसँग कोसँग भएको गरिएको थियो भर्सिलिसको सन्धि मैले भने नि है भर्सिलिसको सन्धि हो भनेर भन्दा बेलायतसँग है नझुकिने है अहिले भर्सिलिसको सन्धि त्यही पढ्नुपर्छ यही पढ्न मनपर्छ भनेको छुट्टिराखेको मात्रै हो यहीँ वर्ल्ड वारकै कुरामा कुरा हो त्यो है भर्सिलिसको सन्धि कोसँग भएको थियो भन्दा बेलायत अनि भर्सिलिस ल अब हामी द्वितीय विश्वयुद्ध जाउँ सेकेन्ड वर्ल्ड वार है द्वितीय विश्वयुद्ध सेकेन्ड वर्ल्ड वार चाहिँ 1 सेप्टेम्बर 1939 है 1 सेप्टेम्बर 1939 भएको थियो द्वितीय विश्वयुद्धको सुरुवात कहिले भयो भन्यो भने 1 सेप्टेम्बर 1939 अनि द्वितीय विश्वयुद्धको समाप्ति कहिले भयो भन्दा 2 सेप्टेम्बर फेरि 1 सेप्टेम्बर 1939 सुरुवात अनि 2 सेप्टेम्बर 1945 चाहिँ के त भन्दा इन्डिङ भयो है ल है त्यहाँ नेट गयो आयो मेरो आवाज आउँदैछ
हेलो सुन्दैछ ल ल अब के भन्दै थिएँ मैले भन्दा द्वितीय विश्वयुद्धको सुरुवाती डेट भने मैले हामीले जान्ने हो 1 सेप्टेम्बर 1939 इन्डिङ डेट भने मैले 2 सेप्टेम्बर 1939 अहिले त जापानले आत्मसमर्पण गरेको केसमा म पछि भन्ला जापानले आत्मसमर्पण गरेको केसमा फेरि फरक हुन्छ कसैले जापानले आत्मसमर्पण गरेको डेटलाई पनि सेकेन्ड वर्ल्ड वारको इन्डिङ मान्छन् क्या है तर भयो है यो द्वितीय विश्वयुद्ध र नि फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारको बिचको समय कति थियो कति समयको बिचमा भयो भन्दा 21 वर्षको समयको बिचमा भएको थियो 21 वर्षको अहिले पनि मैले तिमीलाई भन्छ कि जर्मनीद्वारा जर्मनीले पोल्यान्डमाथि आक्रमण गरेपछि सेकेन्ड वर्ल्ड वार सुरु भयो मैले अघि त्यो पनि भनिसकेको थिएँ है अब यसको सेकेन्ड वर्ल्ड वार हुनुको कारण के भन्दा त्यही अपमानजनक एकपक्षीय सन्धि भएको थियो होइन अनि पुरा गर्न नसक्ने शर्तहरू राखिएको थियो जर्मनी विरुद्ध है अनि अनि त्यो शर्तहरू पालना गर्नको लागि होइन कि त्यो समय चाहिँ उल्लङ्घन गर्नको लागि गरिएको हो भन्ने खालको मानसिकता थियो क्या जर्मनीमा यो पालना गर्ने खालको सन्धि छैनन् यहाँ तर यी सन्धिहरूलाई चाहिँ उल्लङ्घन गर्नुपर्छ भन्ने खालको मानसिकता डेभलप भएको थियो त्यही कारणले जर्मनीले अनि पोल्यान्डमाथि आक्रमण गरेपछि चाहिँ के भयो त भन्दा सेकेन्ड वर्ल्ड वार सुरु भयो है अनि त्यहाँ पनि दुईवटै पावर थिए एउटा एक्सिस पावर एउटा एलायन्स पावर त्यहाँ चाहिँ अघि चाहिँ के भयो एलायन्स र सेन्ट्रल भयो फर्स्ट वर्ल्ड वारमा चाहिँ त नझुकिनु है तिमीहरू फर्स्ट वर्ल्ड वारतिर चाहिँ सेन्ट्रल पावर र एलायन्स पावर यहाँ चाहिँ एलायन्स पावर र एक्सिस पावर एक्सिस पावर भनेको दुरी राष्ट्र भन्छ नेपालीमा एलायन्स पावर भनेको त मित्र राष्ट्र भइहाल्यो होइन दुरी राष्ट्र र मित्र राष्ट्र यो दुईवटा पावर थियो अब एक्सिस पावरमा कुन कुन थियो त भन्दा एक्सिस पावरमा त्यही जर्मनी इटाली र जापान त्यही जापान चाहिँ यता आयो जर्मनी इटाली र जापान चाहिँ एक्सिस पावरमा थिए होइन अनि एलायन्स पावरमा चाहिँ को थिए त भन्दा बेलायत त्यही रुस अनि अमेरिका फ्रान्स अनि फ्रान्स चेकोस्लोभाकिया हो यी राष्ट्रहरू के थियो त भन्दा एलायन्स पावर अन्तर्गत थिए एलायन्स पावर मित्र राष्ट्र र दुई राष्ट्र है मित्र राष्ट्र र दुई राष्ट्र बीच भएको थियो यो कुरा दुईटा नझुकिनु है फर्स्ट वर्ल्ड वारतिर के कुन कुन पावर अरे फर्स्ट वर्ल्ड वारमा एलायन्स र सेन्ट्रल जर्मनी इटाली एलायन्स र सेन्ट्रल फर्स्ट वर्ल्ड वारतिर एलायन्स र सेन्ट्रल सेकेन्ड वर्ल्ड वारतिर आएपछि के अरे एलायन्स र एक्सिस एक्सिस र एलायन्स सेप्टेम्बर 39 टु सेप्टेम्बर नझुकिनु है सेकेन्ड वर्ल्ड वार हुँदा नेपालका प्रधानमन्त्री को थिए को थिए त्रिभुवन हैन राजा प्रधानमन्त्री र त्रिभुवन त राजा त त्रिभुवन नै थिए सही हो राजा त त्रिभुवन नै थिए 100% त्रिभुवन थिए प्रधानमन्त्री त थाहा भएन ओके जुद्ध शमशेर थिए जुद्ध शमशेर है अनि यो द्वितीय विश्वयुद्धमा नि सबैभन्दा बेसी धनराशि खर्च भएको थियो धेरै धनराशि 1992 खर्ब डलर चाहिँ त्यो बेला तत्कालीन समयमा 1992 खर्ब डलर खर्च भएको थियो यो दोस्रो विश्वयुद्धमा मारिनेको संख्या चाहिँ झन्डै 2 करोड है 2 करोड 1 करोड 46 लाख सिपाही 1 करोड सर्वसाधारण मारिएका थिए 1 करोड 46 लाख सिपाही भनेको आर्मीहरू 1 करोड 46 लाख सिपाही र 1 करोड चाहिँ सर्वसाधारण मारिएका थिए 2.5 करोड भन्दा बेसी मान्छेको चाहिँ मृत्यु भएको थियो यो सेकेन्ड वर्ल्ड वारमा है अनि द्वितीय विश्वयुद्धमा सबैभन्दा पहिलोचोटि आत्मसमर्पण गर्ने राष्ट्र कुन हो भन्दा द्वितीय विश्वयुद्धमा सबैभन्दा पहिलोचोटि आत्मसमर्पण गर्ने राष्ट्र इटाली हो है इटाली हो र अन्तिम समयमा आत्मसमर्पण गर्ने राष्ट्र चाहिँ कुन हो त भन्दा
जापान हो जसले 2 सेप्टेम्बर 1945 मा आत्मसमर्पण गर्यो त्यो कारणले त्यही डेटलाई चाहिँ हामीले के भन्दा इन्डिङ डेट मान्छौ सेकेन्ड वर्ल्ड वारको इन्डिङ डेट कुरा बुझ्यो पहिलो जापान जापानले आत्मसमर्पण गर्यो उसले चाहिँ 1943 मै गरेको थियो 1943 तामै गरेको थियो 1943 मै गरेको थियो इटालीले आत्मसमर्पण तर जापानले चाहिँ 1945 मा र चाहिँ आत्मसमर्पण गर्यो 6 अगस्तमा हिरोसिमा र नागासाकीमा बम खसाएपछि चाहिँ अनि मात्रै आत्मसमर्पण गरेको नभए गरेको थिएन है बम खसाएपछि मात्रै हो अनि त्यसपछि यो यसको त्यही हो मैले लेख्न भन्न खोजेको तिमीलाई त्यही हो हजुर इटालीले कहिले भन्नुभयो इटालीले 1943 मै आत्मसमर्पण गरेको थियो 1943 मै है अहि मैले भने तिमीहरूलाई अमे यो लिटिल बोय र द फ्याटम्यानको कुरा गर्छु यो हेर्दा सामान्य तर क्वेशन सोधिरहेको हुन्छ ल हामीले अब के बुझ्नु पर्यो भने अमेरिकाले सेकेन्ड वर्ल्ड वारमा है अमेरिकाले चाहिँ तिम्रो अणुबम द्वितीय विश्वयुद्धमा अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा दुईवटा बम खसाएको छ जहिले पनि हिरो भन्ने चिज अगाडि आउँछ भने सम्झिने क्या हिरो हिरो भनेपछि अगाडि खसायो हिरो भनेपछि 6 अगस्त 1945 हिरो अगाडि आयो 6 अगस्त 1945 अनि सानो मान्छे के कुद्छ छिटो कुद्छ द लिटिल बोय अगाडि खसाएको बम लिटिल बोय सानो मान्छे छिटो कुद्छ छिटै काम भयो होइन त्यसरी सम्झिने 6 अगस्त 1945 खसाएको ठाउँ हिरो हिरो अगाडि आयो हिरोसिमा अनि खसाएको बमको नाम द लिटिल बोय किनभने त लिटिल बोय भन्ने के हुन्छ छिटो कुद्छ लिटिल अनि त्यसपछि 9 अगस्त 1945 फसाको बमको नाम द फ्याटम्यान फ्याटम्यान के हुन्छ भन्दा पछि कुद्छ द फ्याटम्यान अगाडि र छिटो भन्ने सम्झिनै सकिहाल्छ 9 अगस्त सम्झिने त 9 अगस्त 6 अगस्त सम्झिने हिरो सिमार नागासाकी द लिटिल बोय द फ्याटम्यान यति भएपछि हामीलाई पुग्यो फ्याटम्यान होइन अनि त्यसपछि मैले अहिले पनि तिमीहरूलाई भन्दै थिएँ यो द्वितीय विश्वयुद्धमा नेपालीहरूले 10 जना नेपालीहरूले भिसी पाएका थिए भिक्टोरिया क्रस 10 जना नेपालीले पाएका थिए है 10 जना नेपालीले भिक्टोरिया क्रस पाएका थिए अनि यो द्वितीय विश्वयुद्ध फर्स्ट वर्ल्ड वारमा चाहिँ शक्तिशाली भनेर उदाएको राष्ट्र चाहिँ अमेरिका र जापान फर्स्ट वर्ल्ड वारमा चाहिँ अनि सेकेन्ड वर्ल्ड वारमा चाहिँ शक्तिशाली भनेर उदाएको राष्ट्र चाहिँ कुन कुन भन्दा रसिया र अमेरिका फेरि रसिया र अमेरिका चाहिँ शक्तिशाली भनेर उदाएका हुन् ल भन त द्वितीय विश्वयुद्धका सेनानायक जर्मन चान्सलर हिटलर प्रथम विश्वयुद्धका ताका के थिए जर्मन सेनाका प्रथम विश्वयुद्ध सेकेन्ड वर्ल्ड वारका सेनानायक होइन सेनानायक तत्कालीन समयका जर्मन चान्सलर हिटलर प्रथम विश्वयुद्ध ताका के थिए प्रथम विश्वयुद्ध हुँदा जर्मन सेनाका जवान थिए जर्मनी सेनाका एक जवान थिए है त्यो समयमा अनि मान्छेको कहाँ जन्म भएको थियो अस्ट्रियाको दुर्गम ठाउँमा होइन अस्ट्रिया भन्ने देशमा एडल्फ हिटलरको जन्म एउटा अस्ट्रियाको दुर्गम गाउँमा जन्म भएको थियो अनि यिनको चाहिँ एउटा मेन क्याप भन्ने मेरो सङ्घर्ष भन्ने जीवनी छ है मेन क्याप कसको कृति हो भन्छन् मेन क्याप कसको अथवा मेरो सङ्घर्ष है मेन क्याप चाहिँ हिटलरको जीवनीमा आधारित कृति हो अनि हिटलर चाहिँ 30 जनवरी 1933 जर्मनको चान्सलर बनेका थिए है 30 जनवरी 1933 जर्मनको चान्सलर बनेका थिए अनि हिटलरको चाहिँ आत्महत्या अथवा हत्या जेसुकै होस् है अहिले हामी डिस्कस नगरौँ आत्महत्या गरे भनिन्छ आत्महत्या चाहिँ 30 अप्रिल 1945 गरेका थिए है त 30 अप्रिल 1945 गरेका थिए अनि 30 अप्रिल 1945 आत्महत्या गरेका थिए अनि यो जर्मनीले सेकेन्ड वर्ल्ड वारमा 7 मे 1945 चाहिँ आत्मसमर्पण गरेको थियो 7 मे 1945 आत्मसमर्पण गरेको थियो
है अनि द्वितीय विश्वयुद्धमा लगभग तिम्रो 3 करोड 40 लाख मान्छे अङ्गभङ्ग भएका थिए अथवा घाइते भएका थिए 3 करोड 40 लाख मान्छे अङ्गभङ्ग भएका थिए है अङ्गभङ्ग घाइते भएका थिए भयो भयो सर अनि त्यसपछि द्वितीय विश्वयुद्धपछि अमेरिकाको नेतृत्वमा सैन्य संगठन नेटो नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नेटोको स्थापना भयो 1949 अप्रिल 4 है द्वितीय विश्वयुद्धपछि अमेरिकाको नेतृत्वमा एउटा सैनिक संगठन पुँजीवादी गुट पनि भन्छ अथवा सैनिक संगठन नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नेटोको स्थापना भयो 4 अप्रिल 1949 अनि द्वितीय विश्वयुद्धका समयमा अमेरिकाको राष्ट्रपति ह्यारी ट्रुमन थिए है राज्यको अमेरिका द्वितीय विश्वयुद्धको समाप्तिको समयमा राज्य संयुक्त राज्य अमेरिकाको राष्ट्रपति ह्यारी ट्रुमन थिए ह्यारी ट्रुमन सर अनि फ्रैंकलिन रुजवेल्ट कति बेलाको हो त युद्धताको समयको हो त अनि युद्ध सकेपछि चाहिँ रुजवेल्ट युद्धताका हो द्वितीय विश्वयुद्धको समाप्तिको समयमा समाप्ति अन्तिममा समयमा राष्ट्रपति को थियो भन्दा ह्यारी ट्रुमन थिए ल अब सेकेन्ड वर्ल्ड वार पनि तिमीहरूले बुझ्यौ है यति कुरा हामीले जान्दा हुन्छ मैले सोधिरहेको क्वेसन त्यही कहिले स्टार्ट भयो कहिले इन्डिङ भयो कसरी आक्रमण भयो त्यो लिटिल बाई द फ्याटम्यान त्यो पम्पको कुरा यिनै यिनै कुरा मात्रै सोधिरहेको हुन्छ सोध्दै सोद्धाखेरि है त्यस्तो धेरै उ गर्ने हामीले टच पर्दैन धेरै कुराहरू अब हामी अर्को टपिकमा जाउँ भारतीय स्वतन्त्र सङ्ग्राम इन्डियन मुभमेन्ट फर इन्डिपेन्डेन्स है इन्डियन मुभमेन्ट फर इन्डिपेन्डेन्स भारतीय स्वतन्त्र अधिकार प्रदान गरेपछि अङ्ग्रेजहरूले 31 डिसेम्बर 1600 भारत प्रवेश गरेका हुन् बुझ्यो ब्रिटिस महारानी तत्कालीन ब्रिटिस महारानी एलिजाबेथले इस्ट इन्डिया कम्पनीलाई पूर्वतर्फ व्यापार गर्ने अधिकार प्रदान गरेपछि अङ्ग्रेजहरू 31 डिसेम्बर 1600 भारत प्रवेश गरेका हुन् अनि सबैभन्दा पहिले उनीहरूले चाहिँ यता भारतभन्दा पनि पूर्व प्रवेश गरे अनि उनीहरूको सबैभन्दा केन्द्रबिन्दु चाहिँ कहाँ रह्यो त भन्दा भारतको भारतीय स्वतन्त्र सङ्ग्राममा उता तिम्रो 1612 अङ्ग्रेजहरूले सर्वप्रथम सुरत भनेको सुरतकोमा प्रवेश गरे गुजरात प्रदेश क्या अहिलेको गुजरात प्रदेश सुरतमा प्रवेश गरे उनीहरू 1612 किनभने यो भारतीय स्वतन्त्र सङ्ग्रामको केस पर्दा अलिकति अङ्ग्रेजहरूको तर्फबाट पनि पढ्नुपर्छ किनभने अङ्ग्रेजहरू प्रवेश गरिसकेपछि नै भारतीय स्वतन्त्र सङ्ग्राम भएको हो नि त उनीहरूलाई नै हटाउनको लागि होइन उनीहरूलाई नै सत्ताबाट आउट गर्नको लागि उनीहरूलाई नै त्यो देशबाट लखेट्नको लागि नै यो भारतीय स्वतन्त्र सङ्ग्राम भएको थियो है अनि त्यसपछि मैले अहिले भन्थेँ तिमीहरूलाई कहिले प्रवेश गरे पूर्वतिर व्यापार गर्न दिएपछि 1600 उनीहरू प्रवेश गरे होइन 1612 त उनीहरू सबैभन्दा पहिले सुरतमा आए व्यापार गर्ने उद्देश्यले सुरतमा आए अनि त्यसपछि 1615 ब्रिटिस सम्राट है 1615 ब्रिटिस सम्राट जेम्स प्रथमको प्रतिनिधिको रूपमा भारतमा व्यापारिक सुविधा प्राप्त गर्न हेतुले सर थोमस मुगल सम्राट र जङ्गिरको दरबारमा उपस्थिति भए भनेको जङ्गिज खान हुन्छ नि जङ्गिर जङ्गिरको दरबारमा उपस्थिति भए भारत ब्रिटिस सम्राट जेम्स प्रथम चाहिँ के गरे दरबारमा प्रवेश गरे तर किन गरे भन्दा व्यापार गर्ने उद्देश्यले व्यापार यस्तो यस्तो गर्ने भनेर उनले आफ्नो तालिकाहरू कसरी व्यापार गर्ने के दरबारमा प्रवेश गरे
अनि त्यसपछि भारत प्रवेश गरेका ती अङ्ग्रेजहरूले अङ्ग्रेजहरूले के ल्याए भन्दा उनीहरूले त्यो बेला बाइबलहरू अनि त्यसपछि बन्दुकहरू यस्तो पनि विस्तार ल्याए है बिस्तारै महत्त्वपूर्ण व्यापारिक सामग्रीहरूको चाहिँ उनीहरूले प्रभाव जमाउन थाले बाइबलहरू त्यो किसिमको बाइबल बुकहरू ल्याउने त्यसपछि बन्दुकहरू हात हतियारहरू ल्याउने हो यस्तो गतिविधिहरू गर्न थाले तत्कालीन समयमा अनि त्यसपछि भारत नै पछि के भयो भन्दा 1857 आइसकेपछि 1857 आएपछि प्राय सम्पूर्ण भारत चाहिँ अङ्ग्रेजको गुलामी शासनमा बस्न थाल्यो भनेपछि 1857 चाहिँ आधिकारिक रूपमा भारतमा चाहिँ अङ्ग्रेजहरूले शासन गर्न थाले है त्यहाँ दुईटा युद्ध भएको थियो एउटा प्लासीको युद्ध भन्ने भएको थियो एउटा बक्सर युद्ध भन्ने भएको थियो क्या एउटा प्लेसीको युद्ध 1757 भएको थियो प्लेसीको युद्ध अनि त्यसपछि तिम्रो बक्सर युद्ध भन्ने पनि 1764 भएको थियो होइन अनि त्यो युद्धमा चाहिँ अङ्ग्रेजहरूले जितेको कारणले गर्दाखेरि त्यो युद्धको प्रभावले गर्दाखेरि उनीहरूले चाहिँ के भयो त भन्दाखेरि शासन गर्न उनीहरूलाई सहिलो भयो है अनि अङ्ग्रेजहरूको गुलामी शासन कायम भएर उनीहरूले फुटाउ र शासन गर डिभाइड अर रुलको नीति सफल हुँदै गयो फुटाउ र शासन गर मान्छे सबैलाई सबै बिहार अनि यता तिम्रो गुजरात भन्ने सुरत होइन के पन्जाब भन्ने यस्तो विभिन्न गतिविधि गर्ने सबैलाई फुटाउने जाति यता फुटाउने फुटाइसकेपछि उनीहरूलाई के भन्दा डिभाइड र रुलको नीति लिए डिभाइड र रुल फुटाउ अनि शासन गर भन्ने नीति लिए क्या उनीहरूको नीति नै त्यही हो त्यो बेलाको भारतीय स्वतन्त्र सङ्ग्रामको अङ्ग्रेजहरूको नारा नै त्यही हो फुटाउ र शासन गर भन्ने नै हो है अनि त्यो फुटाउ र शासनको षड्यन्त्र गरेर भए पनि एक ढिक्का रक्षा गरेर उनीहरूले के भयो है गुलाम भई शासन गरे हाम्रो पनि तिम्रो नेपाली भूभाग होइन नेपाली नागरिक भएको नेपाली भाषा कला साहित्य सङ्गीत संस्कृति इतिहास भएको दार्जिलिङ पनि त यसरी नै उनीहरूले यही फुटाउ र शासन गरेर नीति लिएका त हुने होइन उनीहरू अङ्ग्रेजहरूले जे नीति लिए उनीहरूले त्यही नीति युज गरे त्यहाँ फुटाउ र शासन गर त्यही भएर त विभिन्न जाति अनुसारका सङ्गठन विस्तार गरे के गरे त्यहाँ होइन ल अनि त्यसपछि अर्को भारतमा है गभर्नर जनरलको ठाउँमा भाग्यर्षि प्रशासक बनेर आउन थाले है भनेपछि भारतमा चाहिँ गभर्नरको ठाउँमा चाहिँ प्रशासक को बनेर आउन थाले भन्दा बेलायती नै बनेर आउन थाले है बेलायती नै प्रशासक भएर बन्न थाले त्यहाँका हाकिमहरू हुन थाले अनि त्यसपछि भारतीयहरूमा चाहिँ बिस्तारै तिम्रो के भयो त भन्दा चेतना जागृत हुन थाल्यो भारतमा बिस्तारै चेतनाको जागृत हुन थालेपछि 15 अगस्त 1947 भारत स्वतन्त्र भएको हो है त्यो कोस्टमा लेख 15 अगस्त 1947 भारत के भयो त भन्दा स्वतन्त्र भयो 14 अगस्त 1947 को स्वतन्त्र भयो भन्दा पाकिस्तान अङ्ग्रेजबाट स्वतन्त्र भयो है यसको इतिहास पछि धेरै लामो छ कसरी स्वतन्त्र भयो भन्ने केसमा लामो इतिहास छ अब भारतीय स्वतन्त्र सङ्ग्राम भन्नाले तिमीहरूले के बुझ्छौ त भन्दा इजिली भन्ने भने झन्डै 190 वर्षसम्म भारतमा रजाई गरिबसेको अङ्ग्रेज इस्ट इन्डिया कम्पनीलाई 15 अगस्त 1947 भारत छोड्ने बाध्य पारेको भारतीय आन्दोलनलाई नै तिमीहरूले स्पेसल भारतीय स्वतन्त्र सङ्ग्राम हो भन्ने बुझ्छौ जहाँ 190 वर्षसम्म उनीहरूले चाहिँ के गरे त भन्दा भारतमा शासन गरे हो त्यो शासन गर्दाखेरि जति पनि भारत के अरे अङ्ग्रेजहरूलाई लखेट्नको लागि जति पनि गतिविधि गरे भारतीयहरूले हो त्यो भारतीयहरूले गरेको गतिविधिलाई नै तिमीहरूले के भनेर बुझ्छौ त भन्दा भारतीय स्वतन्त्र सङ्ग्राम हो भनेर बुझ्छौ है धेरै गतिविधि त्यहाँ भएका छन् अब यो सानो क्लासमा यो सबै कुरा त्यत्रो 190 वर्षसम्म शासन भएको कुरा सानो क्लासमा 5 मिनटमा होइन सकिन्न हामीले चाहिने कुरा मात्रै 2-4 मात्रै कुरा गर्ने हो हामीले अनि त्यसपछि भारतीय स्वतन्त्र सङ्ग्राम लेख त एउटा इम्पोर्टेन्ट छ भारतीय स्वतन्त्र सङ्ग्राम इस्ट इन्डिया कम्पनीको ठाउँमा कुन सरकारले शासन सम्हाल्यो भारतीय स्वतन्त्र सङ्ग्राम पूर्व लेख त भारतीय स्वतन्त्र सङ्ग्राम पूर्व इस्ट इन्डिया कम्पनीको ठाउँमा कुन सरकारले अथवा शासनभार सम्हाल्यो नाम चाहिँ इस्ट इन्डिया कम्पनी तर शासन सत्ता चाहिँ कसले सम्हाल्न थाल्यो भन्दा ब्रिटिस सरकार आफैले गर्न थाल्यो नाम इस्ट इन्डिया कम्पनी शासन सत्ता कसले गर्न थाल्यो त चलाउन थाल्यो भन्दा ब्रिटिस सरकारले नै आफैले शासन चलाउन थाल्यो भयो
ल अब त्यसपछि यो भारतीय स्वतन्त्र सङ्ग्राममा एकदम इम्पोर्टेन्ट कुरा भनेको महात्मा गान्धीहरूको छ के यो भारतीय स्वतन्त्र सङ्ग्रामलाई कति चरणमा विभाजन सकिन्छ भन्दा तीन चरणमा भारतीय स्वतन्त्र सङ्ग्रामलाई कति चरणमा विभाजन गर्न सकिन्छ भन्दा तीन चरणमा विभाजन गर्न सकिन्छ एउटा उदारवादी युग एउटा उग्रवादी युग र एउटा गान्धीवादी युग है यो तलका मध्ये कुन युग हो कुन चाहिँ होइन भन्ने केसमा आउँछ त्यो तिमीहरूले अलिक ख्याल गर्नुपर्छ तिनवटा तीन चरण एउटा उग्रवादी उदारवादी युग अर्को उग्रवादी युग र अर्को के युग रहेछ गान्धीवादी युग ल बुझ्यो है कुरो बुझ्यो कुरो बुझ्यो कुरो बुझ्यो अब कसरी युगको विभाजन भन्दा भन्दा उदारवादी युग भन्नाले 1885 1905 अवधि हो बुझ्यो त्यो अवधिको लागि उदारवादी युग भन्नाले 1885 1905 अवधिलाई उदारवादी युग भनियो उदारवादी अनि त्यसपछि उग्रवादी युग भन्नाले चाहिँ तिम्रो 1906 1918 अवधिलाई 1906 1918 अवधिलाई चाहिँ के भन्यो त भन्दा उग्रवादी युग भन्यो त उग्रवादी युगमा चाहिँ धेरै आन्दोलन धेरै मान्छे मर्ने होइन अब सबै कुरा भए उग्रवादी युगमा अनि त्यसपछि चाहिँ शान्ति के आयो भन्दा गान्धीवादी युग गान्धी गान्धीवादी युग आयो 1919 1947 त्यो जावलियाला हत्याकाण्ड जब भयो नि 1919 जवालीवाला हत्याकाण्ड हो त 1919 जवालीवाला हत्याकाण्ड पछि चाहिँ के बताऊ भन्दाखेरि गान्धीवादी युग सुरु भयो शान्ति पक्षबाट चाहिँ युद्ध लड्ने भनेर चाहिँ सुरु भयो है त अनि विभिन्न उनीहरूलाई असहयोग गर्ने नीति क्या अब अङ्ग्रेजहरूलाई असहयोग गर्ने नीति सुरु भनौँ न असहयोग गर्ने सहयोग भन्ने कतैबाट पनि नगर्ने है त्यसलाई गान्धीवादी महात्मा गान्धीले त असहयोग आन्दोलन कहिलेबाट सुरु गरे अब महात्मा गान्धीले असहयोगवादी आन्दोलन हो 1920 सुरु गरे है डेटमै भन्दा चाहिँ 1920 चाहिँ असहयोगवादी आन्दोलन सुरु गरे अनि त्यसपछि महात्मा गान्धीको मुख्य उद्देश्य के थियो त भन्दा 1920 त असहयोगवादी आन्दोलनमा महात्मा गान्धीको प्रमुख उद्देश्य भनेको चर्खा आन्दोलन गरे क्या चर्खा आन्दोलन भनेको बेलायती कपडालाई चाहिँ धराशायी बनाउने आफ्ना चाहिँ कपडाहरू आफ्नो देशको उत्पादनहरू आफै बेच्ने त्यही भएर त धोती र कुर्ता लाउने चलन त्यहीबाट चलाएका त हुन्ने सामान्यबाटै सुरु गरौँ जीवन आफू भुइँमा सुत्ने होइन अनि बेलुका खाना नखाए पनि हुन्छ रोटी तरकारी खाएर सुते पनि हुन्छ त्यस्तो खाने त्यही भएर त इन्डियनहरूले मन पराउनु त त्यस्तै होइन हो त्यो खालको उसले चाहिँ कपडा व्यवसायलाई चाहिँ के गर्यो त भन्दा धराशायी बनाउने नीति लिए त धराशायी बनाउनका नीतिलाई के गरे भन्दा चर्खा आन्दोलन सुरु गरे चर्खा आन्दोलन भनेको कपडा उत्पादन गर्ने मेसिनहरू कपडा उत्पादन गर्ने है त अनि त्यसपछि महात्मा गान्धीले नि असहयोग गरे बापत अङ्ग्रेजहरूले उहाँलाई पनि समाए अङ्ग्रेजहरूले उसलाई 1930 समाएका थिए 1930 अनि उनलाई किन समायो त भन्दा असहयोग आन्दोलनको उद्देश्य भनेकै के थियो त भन्दा ब्रिटिस सरकारलाई दबाबमा पार्नको लागि दबाबमा पार्ने र नीति नै थियो दबाबमा पार्ने हर हालतमा कुनै पनि उसमा सहयोग भन्ने उनीहरूलाई पटक्कै नहुने भन्ने नै नीति अँगालेका थिए असहयोग आन्दोलनमा है महात्मा गान्धीको वास्तविक नाम भनेको मोहनदास करमचन्द्र गान्धी हो बुझ्यौ नि मोहनदास करमचन्द्र गान्धी मोहनदास करमचन्द्र गान्धी है धेरै कुरा छ यो मोहनदास करमचन्द्र गान्धी वास्तविक नाम चाहिँ तर उसलाई उसको हत्या चाहिँ नाथुराम गोडसे भन्ने मान्छेले गरेका थिए नाथुराम गोडसेले है 1948 जनवरी 30 है त 1948 जनवरी 30 चाहिँ नाथुराम गोडसे भन्ने मान्छेले चाहिँ उहाँको हत्या गरेको थियो 1948 जनवरी 30 कसले नाथुराम गोडसेले हत्या गरेका थिए ल
अब भारतीय स्वतन्त्र सङ्ग्राम सम्बन्धी नै महत्त्वपूर्ण तिथिमितिहरू के रहे त भन्दा महत्त्वपूर्ण त्यही जावलीवाला हत्याकाण्ड 1919 एउटा महत्त्वपूर्ण हत्याकाण्ड अनि त्यसपछि भार यो टिप्नु पर्दैन अनि भारतीय काङ्ग्रेसको स्थापना 1885 है 1885 भयो अनि त्यसपछि आर्य समाजको स्थापना आर्य समाजको स्थापना कसले गरेका हुन् आर्य समाजको स्थापना स्वामी दयानन्द सरस्वती त्यो टिप्ने है आर्य समाजको स्थापना कसले गरेका थिए भनेर सोध्छ क्वेशन आर्य समाजको स्थापना स्वामी दयानन्द सरस्वती हो यो पनि एउटा भारतीय स्वतन्त्र सङ्ग्रामको महत्त्वपूर्ण डेट हो 1877 है त्यसपछि तिम्रो असहयोग आन्दोलन मैले भनिसकिहाले त्यही नै हो स्वामी के भन्नुभयो त्यो असहयोग आन्दोलन स्वामी दयानन्द सरस्वती आर्य समाज कसले स्थापना गरेका हुन् आर्य समाज स्वामी दयानन्द सरस्वती स्वामी दयानन्द सरस्वती है अनि त्यसपछि 1857 सिपाही विद्रोह ब्रिटिसहरू विरुद्ध भारतमा सिपाही विद्रोह 1857 है तिमीलाई याद छ नि होइन ब्रिटिसले ब्रिटिसलाई नेपालले चाहिँ जङ्गबहादुर राणाले चाहिँ सहयोग गरे बापत क्या सिपाही विद्रोह दबाउन सहयोग गरे बापत ब्रिटिसहरूले नेपालमा पछि 1970 1917 बाँके बर्दिया कोइलाली र कञ्चनपुर भन्ने चारा जिल्ला फिर्ता दिएका छन् क्या त्यो बाँके बर्दिया कोइलाली र कञ्चनपुरलाई नेपालको नयाँ मुलुक भनेर चिनिन्छ त्यो 1857 सिपाही विद्रोह दबाउनको लागि नेपालले चाहिँ कसलाई भन्दा भारतलाई होइन अङ्ग्रेजहरूलाई सहयोग गरे बापत पाएको त्यो बाँके बर्दिया कोइलाली कञ्चनपुर है नयाँ मुलुक भनेर पनि चिनिन्छ अनि त्यसपछि अर्को एउटा भारतमा असहयोग आन्दोलन भारत छोड आन्दोलन भन्ने एउटा भयो भारत छोड आन्दोलन क्वाइट इन्डिया मुभमेन्ट 14 जुलाई 1942 क्वाइट इन्डिया मुभमेन्ट भयो यो असहयोग आन्दोलन भारत छोड आन्दोलन है 14 जुलाई 1942 अनि त्यसपछि बाल गङ्गाधर तिलक भन्ने मान्छेले बाल गङ्गाधर तिलकले होम रुल मुभमेन्ट सुरु गरेका थिए होम रुल मुभमेन्ट कसको नेतृत्वमा भएको थियो भनेर सोधिसकेको क्वेशन हामीलाई नेपाल आर्मीलाई होम रुल मुभमेन्ट कसको नेतृत्वमा भयो भन्दा बाल गङ्गाधर तिलकको नेतृत्वमा है बाल गङ्गाधर तिलकको नेतृत्वमा त्यो बेलाका उग्रवादी नेताहरू क्या तिनीहरू बाल गङ्गा तिलक बिपिन चन्द्र पाल त्यसपछि तिम्रो लाल लाजपत भन्ने मान्छेहरू त्यो बेलाका विद्रोही नेताहरू थिए त्यो बेलाका बाल गङ्गाधर तिलकहरू है होम रुल के हजुर आन्दोलनको नाम के भन्नु होम रुल मुभमेन्ट एमओभी एमइएनटी मुभमेन्ट होम रुल मुभमेन्ट क्या मुभमेन्ट होइन मुभमेन्ट होम रुल मुभमेन्ट मुभमेन्ट भनेको आन्दोलन हो नि त मुभमेन्ट यो बाल गङ्गाधर तिलकको नेतृत्वमा बाल गङ्गाधर तिलक भन्ने मान्छेको नेतृत्वमा भएको थियो कुरो बुझ्यो ल अब हामीले नि अलिअलि अब सक्यो अलिकति त्यो मैले पनि भनिसकेको तिमीहरूलाई अलिकति कोल्ड वार बाँकिन्छ है म थोरै अब विश्वको सर्वप्रथम अलिकति के को कहाँबाट प्रयोग भन्ने कुरा म तिमीहरूलाई लेखिदिन्छु है अनि त्यो पनि सकिन्छ यहाँबाट ल ल लेख त पोस्ट कार्ड यो हामी सोधिरहेको हुन्छ पोस्ट कार्डको प्रयोग लेख त अस्ट्रिया लेख त यो सोधिरहेको हुन्छ यो पोस्ट कार्डको प्रयोग अस्ट्रिया पोस्ट कार्डको प्रयोग कहाँबाट भएको थियो भनेर सोध्यो भने अस्ट्रिया पोस्ट कार्ड
अथवा आकाशबाट बमबारी गर्ने चलन है, आकाशबाट बमबारी गर्ने चलन, पोस्ट कार्ड अनि आकाशबाट बमबारी गर्ने चलन अस्ट्रियाबाट, है अस्ट्रियाबाट। अनि त्यसपछि रुमाल, अनि रुमाल चिट्ठा र गोल भेडाको प्रयोग, रुमालको प्रयोग, चिट्ठाको प्रयोग र गोल भेडाको प्रयोग, इटालीबाट है, इटाली रुमाल चिट्ठा र गोल भेडाको प्रयोग इटालीबाट, अनि क्यालेन्डरको प्रयोग इजिप्टबाट, क्यालेन्डरको प्रयोग इजिप्टबाट, है अनि चकलेटको प्रयोग स्विजरल्यान्डबाट, अनि स्वास्तिक चिन्ह, स्वास्तिक चिन्हको प्रयोग भारतबाट, स्वास्तिक चिन्हको प्रयोग भारतबाट, भारतबाट। अनि व्यङ्ग्य चित्र कार्टुनको प्रयोग, कार्टुनको प्रयोग नेदरल्यान्डबाट, कार्टुनको प्रयोग नेदरल्यान्डबाट, नेदरल्यान्डबाट। अनि त्यसपछि कागज, कागज छापाखाना, कागज छापाखाना, बैंक नोट, बैंक नोट, आइसक्रिम, आइसक्रिम, समाचार पत्र, समाचार पत्र, छाता, छाता, सुर्ती, सुर्ती, साइकल चलाउने, अनि उम्मेदवार छान्ने परीक्षा प्रणाली, उम्मेदवार छान्ने परीक्षा प्रणाली भनेको योग्यता प्रणाली भनेका योग्यता प्रणाली है, योग्यता प्रणाली कहाँबाट सुरु भन्दा चीनबाट सुरु भयो, चीन है। अनि त्यसपछि तारको प्रयोग, सरी तासको प्रयोग, तार होइन तासको, तासको प्रयोग, मेट्रिक प्रणालीको प्रयोग, मेट्रिक प्रणालीको प्रयोग, मेट्रिक प्रणालीको प्रयोग र दशमलवको प्रयोग कहाँबाट भयो भन्दा फ्रान्सबाट भयो, तासको, मेट्रिक प्रणालीको र दशमलवको प्रयोग कहाँबाट सुरु भयो त भन्दा फ्रान्सबाट सुरु भयो, है। अनि त्यसपछि गिटारको प्रयोग, गिटारको प्रयोग कहाँबाट भएको, तिमीहरू सबै गिटार बजाउँछौ भन त, कहाँबाट भयो गिटारको प्रयोग, भन त, गिटारको प्रयोग स्पेनबाट भएको, स्पेन, गिटारको प्रयोग स्पेनबाट भएको है। अनि नाप्तोलको प्रयोग जर्मनी, नाप्तोलको प्रयोग जर्मनीबाट है। अनि त्यसपछि स्पोइल सिस्टमको प्रयोग, स्पोइल सिस्टमको प्रयोग अमेरिका, लुट प्रणाली, स्पोइल सिस्टम। अनि त्यसपछि यो स्पोइल, SPOIL, स्पोइल सिस्टम भनेको लुट प्रणाली, लुट प्रणाली, बुझ्यो के भयो, अड्किरह त, बुझ सर। अनि त्यसपछि प्रजातन्त्र भइहाल्यो है, ग्रिसबाट, डेमोक्रेसी भन्ने शब्द कहाँबाट भन्दा ग्रिसबाट, कण्ठ बनाऊ है यति चाहिँ,
अनि अङ्कको प्रयोग अरबबाट है अनि त्यसको शून्य जीरो अङ्क भारतबाट अङ्क अङ्क गणित र अर्थमेट्रिक र ज्योमेट्री चाहिँ कहाँबाट ग्रिसबाट अर्थमेट्रिक र ज्योमेट्रिक कहाँबाट ग्रिसबाट भएको थोरै विश्वको इतिहासमा हामीले लगभग हामीले विश्वको इतिहास सक्यौँ बुझ्यौँ नि यो अलिकति के एउटा काम र प्रयोग भन्ने मात्रै अब सर्वप्रथम अनि विश्व इतिहासमा विविध जानकारी भन्ने हुन्छ अब त्यो थोरै मात्रै म त्यो नभएको कुरा थोरै मात्रै मेरो जानकारी गराइन्छु है कोर्समा त हाम्रो छैन त्यही पनि जानकारी अलिअलि लिनुपर्छ जस्तै विश्वको सबैभन्दा पुरानो सभ्यता भनेको इजिप्टियन सिभिलाइजेसन हो है थोरै मात्रै धेरै नजान्ने यसमा विश्वको सबैभन्दा पुरानो सिभिलाइजेसन कुन भन त इजिप्टियन सिभिलाइजेसन है इजिप्सियन सिभिलाइजेसन भन्छ अनि इजिप्सियन सिभिलाइजेसन सिभिलाइजेसन चाहिँ नाइल नदीको किनारमा विकास भएको हो हामीले पहिले चाहिँ सिभिलाइजेसनको टपिक थियो है क्वेसन सोध्थ्यो अहिले चाहिँ छैन बुझ्यौ नि छनलाई चाहिँ पुरानो कोर्समा चाहिँ सिभिलाइजेसनको क्वेसन थियो सर सर हुनुहुन्छ ल अलिकति लेखा त्यसा थोरै अब थोरै विश्वमा सर्वप्रथम नेपालको सर्वप्रथम त आउँछ विश्वमा सर्वप्रथम विश्वमा सर्वप्रथम सगरमाथाको आरोहण गर्ने तेन्जिङ नर्गे शेर्पा र एडमन्ड हिलारी सगरमाथा आरोहण गर्ने तेन्जिङ नर्गे शेर्पा र एडमन्ड हिलारी 1953 मे 29 1953 मे कति भन्नुहुन्थ्यो मे 29 1953 मे 29 है अनि उत्तरी ध्रुवमा पुग्ने रोबर्टो पियरी उत्तरी ध्रुवमा पुग्ने रोबर्टो पियरी है त्यसपछि दक्षिणी ध्रुवमा पुग्ने एडमन्ड सेन बिरुवामा पनि जीवन हुन्छ भनेर प्रतिपादन गर्ने सुभाष चन्द्र बोस भारत सुभाष चन्द्र बोस है अनि चन्द्रमा सुभाष चन्द्र बोस भयो सर ओके अनि चन्द्रमामा पाइलट टेक्ने निल आर्मस्ट्रङ है अनि मानव मुटु प्रत्यारोपण गर्ने क्रिश्चियन बोनार्ड मानव मुटु प्रत्यारोपण गर्ने क्रिश्चियन बोनार्ड अनि अन्तरिक्षमा पुग्ने युरी गगरिन
अनि विश्वमा बजेट पेश गर्ने पहिलो व्यक्ति रोबर्ट वाल्पोल बेलायत रोबर्ट वाल्पोल रेड क्रसका जन्मदाता हेनरी ड्युना स्काउटका जन्मदाता बेडेन पावेल अनि विश्व भ्रमण गर्ने म्यागलन होइन रेनेसा पिरियडको सुरुवात पुनर्जागरण काल रेनेसा पिरियडको सुरुवात गर्ने देश इटाली रेनेसा पिरियड अनि पहिलो टेस्ट ट्युब बेबी लुइस ब्राउन है अनि त्यसपछि परमाणु बम बनाउने अमेरिका आकाशबाट बमबारी गर्ने राष्ट्र अस्ट्रिया भयो ल अब हामीले विश्वको कुरा हामी गर्दैनौँ है अब पुरो बुझ्यौ अर्को दिन हामी यो नेपालको जात जाति अनि त्यसपछि यो धर्म सकेको छौँ त्यसपछि नाचगान होइन मूल्य मान्यता संस्कार रीतिरिवाज चालचलन भन्ने कुराको बारेमा हामी अध्ययन गर्छौँ त्यति गरेपछि त्यो लेसन पनि हाम्रो सकिन्छ है ल है त यहाँ एउटा गर्नु पर्यो क्वेसनहरू राख्नु पर्यो तिमीहरूलाई मैले कति पढिरहेको छु प्रज्वल गर त पढिरहेको पनि चेक गर्नु पर्यो नि त पढाएर मात्रै त हुँदैन मैले प्रज्वल प्रज्वल अन गर त क्यामेरा हेलो खै प्रज्वल प्रदीप नेपाल सर हुनुहुन्छ हजुर सर म कुरिरहेको छु क्लास लिएर प्रदीप नेपाल म क्लास लिएर कुरिरहेको सर के गर्ने होला सबले आफ्नो क्यामेरा खोल्ने आईक्यू को सर हुनुहुन्छ के सर उहाँ आईक्यू सबै त यहाँ त्यो क्यामेरा हुन्छ हैन ल ठीक छ अनि त्यसपछि अर्को के रे आइक्यू सर म सर है
सरको सक्या भयो मैले सुरु गर्दा हुन्छ सर ए हुन्छ सर गर्नु सर मैले त्यो केटाहरूलाई चेक मात्रै गरेको सर हुन्छ हजुर गर्नु सर ए हस् सर हस् थ्याङ्क यू भेरी मच गर्नु सर हुन्छ राजेन्द्र सर यो स्क्रिन सेयर गर्ने पर्मिसन न मेरो आवाज अलिकति रिडन्डेन्ट भइरहेछ है को आइरहेछ हो मेरो भोइसमा होइन राजेन्द्र सरकोबाट आएको तपाईँको रिकर्डेड भोइस सबैले सबैलाई हेलो है आज हामी नयाँ च्याप्टर सुरु गर्दैछौँ न्युमेरिकल रिजनिङकै अर्को च्याप्टर इन्सर्टिङ द मिसिङ क्यारेक्टर यो टाइपको क्वेसन म भिजिबल छु तपाईँहरूको स्क्रिनमा यस सर तपाईँहरूलाई चाहिँ मैले देख्न पाइनँ कि कतापट्टि हराउनु भयो ओके अब यसमा इन्सर्टिङ द मिसिङ क्यारेक्टरमा चाहिँ तपाईँहरूलाई कुनै सेप दिया हुन्छ होइन थरी थरीको सेप थरी थरीको अनि त्यसमा तपाईँहरूले त्यो प्याटर्न पत्ता लाउने अनि सोधेको कुरा पत्ता लाउने पहिलाकै जस्तै हो जस्ट अलिकति यो फरक फरक डिफ्रेन्ट सेप होइन मा दिए हुने मात्रै हो अनि यो टाइपको क्वेसनमा चाहिँ जस्ट होइन कन्सेप्ट जानेर अनि पाँच दसवटा क्वेसन गरे भरमा चाहिँ हामीलाई इक्जाम फेस गर्न गाह्रो हुन्छ त्यही भएर एकदमै धेरै प्र्याक्टिस गर्नुपर्छ कि त्यस पछाडि मात्रै अनिखेर इक्जाममा जस्तो क्वेसन आयो नि सल्भ गर्न सकिन्छ नत्र अब दस पन्ध्रवटा गर्छु नि जान्छु भनेर अलिक पुग्दैन त्यही भएर मेटेरियल अलिक धेरै सेयर गर्नुपर्छ भन्ने देखाउनु खोजेँ जस्ट अ सेकेन्ड है मलाई तपाईँहरूको भिडियो देख्न गाह्रो परिरहेछ क्या ओके तपाईँहरूको टिपिकल क्वेसन चाहिँ यस्तो हुन्छ डिरेक्सन कसरी दिया हुन्छ भने फाइन्ड द मिसिङ क्यारेक्टर फ्रम अमङ द अल्टरनेटिभ्स भनेर दिया छ तलपट्टि हेर्नु त एउटा रेक्ट्याङ्गुलर सेपमा होइन लाइनहरू तानेर त्यहाँ सात आठवटा नम्बरहरू दिया छ तपाईँहरूले त्योमध्ये तपाईँहरूले यो यहाँ सोधेको कुरा चाहिँ तपाईँहरूले पत्ता लगाउनु पर्यो अब हाम्रो एप्रोच के त्यसमा कसरी हेर्ने यस्तो क्वेसन आउँदाखेरि भने त्यही नै हो यो यसरी हेर्दाखेरि एउटा सिरिज देखिन्छ नि जस्तो पहिला चाहिँ लिनियर फर्ममा हुन्थ्यो एउटै लाइनमा हुन्थ्यो अब अहिले अलिकति होइन फिगरमा राखेर अलिकति घुमाउन खोजे हामीलाई अलिकति डिफिकल्ट बनाउन खोजे मात्रै हो त्यो सिरिजलाई नै अब्जर्भ गर्नु पर्यो अब के गर्नुपर्छ भने हामीले होइन अब मैले किन ठ्याक्कै यहाँबाट सुरु गरेर अनि यहीँसम्म पुर्याएँ भने एउटा के प्याटर्न अब्जर्भ गर्न सकिन्छ भने चारबाट चार
चारबाट आठ आठबाट चौबिस होइन त्यो बढेको प्याटर्न नोट गर्न सकिन्छ नि त्यो यहाँबाट सुरु गर्दा चाहिँ बढेको मात्रै छ अब सर किन यहाँबाट चाहिँ सुरु गर्नु भएन भनेर भन्दाखेरि यहाँबाट एकचोटि हेरौँ न होइन 20,116 एकचोटि चार अनि चारबाट चार अलिक म्याच गर्दैन नि भनेको चारबाट सुरु भएर त्यहाँ ठुलोमा पुग्दाखेरि चाहिँ अलिक लोजिकल देखिने भयो यो क्वेसनलाई हेर्नु है यो क्वेसनको प्याटर्न के होला त भन्दा सुरुमा चारबाट चार बनाएको छ चारबाट चार बनाएको छ फर्स्ट स्टेप अनि दोस्रो स्टेपमा चाहिँ चारबाट आठ बनाएको छ भने सुरुमा जतिको तति थियो दोस्रो स्टेपमा डबल भयो भनेको के भयो भने सुरुमा चारलाई एकले मल्टिप्लाई गर्ने हो भने चार निक्ल्यो अनि सेकेन्डमा चाहिँ चारबाट आठ भएको छ भने डबल भयो भने चाहिँ फोर इन्टु एट फोर इन्टु टू गऱ्यो भने एट आउँछ ठ्याक्कै भने चाहिँ सुरुमा एकले मल्टिप्लाई दोस्रोमा दुईले मल्टिप्लाई अब तेस्रोमा हेरौँ तेस्रोमा त आठ तिन र चौबिस ठ्याक्कै तिनले मल्टिप्लाई गरेर रहेछ भने चाहिँ प्याटर्न अब्जर्भ हुँदैछ है ठ्याक्कै केले मल्टिप्लाई हुँदैछ भने नम्बर हाम्रो नम्बर होल नम्बर जसरी बढिरहेछ त्यसै गरी क्या वान टू थ्री भइरहेछ अब यहाँ यहाँ हेर्नु चौबिस चौको छयानब्बे दोस्रो चौथो हेर्ने भने इन्टु चार भयो अनि पाँचौँ हेर्ने भने अब छयानब्बे इन्टु पाँच चार सय असी गरी हेर्दा हुन्छ अब त्यसरी यो सोध्न यो गर्नलाई त गाह्रो भएन यो भनेको 480 इन्टु सिक्स भयो त्यो भनेको यहाँको जिरो यहाँ 8 6 48 अनि फोर बच्यो 4 6 24 र फोरले 28 भने चाहिँ 2880 रहेछ 2880 कुन अप्सनमा छ सीमा छ हाम्रो एन्सर सी यहाँ कसको एन्सर आएछ त्यो विवेक अधिकारले भनेको एन्सर ठ्याक्कै ठिक रहेछ ल 2880 नै हो लजिक त्यही नै हो है मैले फर्स्ट क्वेसन गराएर मात्र तपाईँहरूले यो स्लाइड देखाउनु खोजेँ किन भन्दाखेरि अब त्यो प्याटर्न हेरिसके पछाडि हिजो हामीले भनेको थियौँ नि त्यो टेबल कुनै एउटा मल्टिप्लिकेसन टेबलसित म्याच गर्छ कि पर्फेक्ट स्क्वायर अथवा क्युबको नजिक नजिक छ अथवा त्यही नै छ कि प्राइम नम्बरसित रिलेटेड छ कि सम अफ डिजिट डिफरेन्स रेसियो प्रोडक्ट यो पाँच सातवटा कुराहरू तपाईँको माइन्डमा आउनुपर्छ यो गर्दाखेरि पनि यो एउटा क्वेसन छ एकचोटि ट्राई गर्नु त तपाईँहरूले के होला डिफरेन्स होइन एडिसन डिफरेन्स हो कि मल्टिप्लिकेसन डिभिजन हो कि स्क्वायरको नजिक भएर सल्भ गरिरहेछ कि प्राइम नम्बर हो कि होइन के होला के गरी चाहिँ त्यो हाम्रो यहाँ भएको क्वेसनमा तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ डिफरेन्स हो कि ल हेरौँ है डिफरेन्स यहाँ अब यो वान छ यहाँ टू छ भनेपछि यो वान र टूको डिफरेन्स भनेको वानै देखियो होइन यो टू र वानको डिफरेन्स भनेको वानै भयो नि अब यसलाई ठाडो हेरौँ फोर र थ्रीको डिफरेन्स वानै छ भनेपछि अहिलेसम्म एउटा प्याटर्न आएको छ डिफरेन्स गर्दाखेरि वानको वानै देखिरहेछ अब सेकेन्डमा जाउँ फाइभ र सेभेनको डिफरेन्स गर्दा टू छ अनि थ्री र टूको डिफरेन्स गर्दा नि यता र यता थ्री र टूको गर्दा वान आउनुपर्ने थ्री र टूको डिफरेन्स त वान आउनुपर्ने तर यहाँ टू भयो भने यो डिफरेन्सको लजिकले त मिलेन अरू के हुनसक्छ यो मिलेन डिफरेन्सले गर्दाखेरि भएन स्क्वायरको नजिक छ कि
यहाँ त स्क्वायर को नम्बरहरू त प्रायः छैन भन्छ स्क्वायरकोबाट नहोला प्राइम त अभियसली हुँदै होइन नि यिनीहरू किनकि यो प्राइम अब कसरी सल्भ गर्ने प्राइमको लोजिकले नै सल्भ गर्न गाह्रो छ प्राइम होइनन् भनेर भन्न खोजेको चाहिँ प्राइम त प्राइम नै हुन् तर प्राइमले गरेर हामीलाई एन्सर सेग्रिगेट गर्न गाह्रो हुन्छ भनेर भन्न खोजेँ मैले कसरी छुट्याउने प्राइमको आधारमा यहाँ टू छ यहाँ थ्री छ यहाँ फाइभ छ यहाँ सेभेन छ अनि यहाँ टू नै आएको छ फेरि अनि फेरि यहाँ चाहिँ थ्री छ टू छ फोर छ वान छ अब यहाँ वान वानै गएको छ यहाँबाट टू टू नै गएको छ अब त्यो लोजिक होला त कसैको पनि केही सजेसन आएन हेर्नु है त अर्को एउटा प्याटर्न अब्जर्भ गर्न सकिन्छ यसमा कस्तो छ भने थ्री र कसको एन्सर आयो दिव्याको सेभेन ओके हेरौँ है त सेभेन हो कि होइन थ्री र फोर यहाँ हेर्नु त थ्री र फोर यसको डिफरेन्स कति थ्री र फोरको थ्री र फोरको डिफरेन्स वान हो ठिक छ अब सेकेन्ड पार्टमा हेरौँ वान र टू यिनीहरूको डिफरेन्स कति यिनीहरूको डिफरेन्स पनि वान अनि हाम्रो बिचको एन्सर चाहिँ कति छ त्यो पनि वानै छ भने अब वान र वान छ दुइटाको डिफरेन्स अनि एन्सर पनि वानै छ बिचको भने चाहिँ मैले प्रडक्ट हो कि भनेर एक्चुली हेरेँ प्रडक्ट गर्दा मिल्छ अब सेकेन्ड लोजिक सेकेन्ड उसमा पनि जाउँ यो प्याटर्न फलो गर्छ गर्दैन टू र थ्रीको डिफरेन्स टू र थ्रीको डिफरेन्स भनेको वानै भयो अब मैले मल्टिप्लिकेसनै छ कि भनेर गेस गरेँ अब यसको यो फाइभ र सेभेनको हेरौँ फाइभ र सेभेनको डिफ्रेन्स कति टू हो अनि टू र थ्रीको डिफ्रेन्स चाहिँ वान हो भनेपछि टू र वानको प्रडक्ट अब कति आउनु पऱ्यो भन्दा टू आउनु पऱ्यो टू नै रहेछ बिचमा है भने चाहिँ के रहेछ भने अप एन्ड डाउनको डिफ्रेन्स गरेर होइन लेफ्ट र राइटको डिफ्रेन्स गरेर प्रडक्ट गरिदियो भने प्याटर्न मिलेर आएको छ बुझ्नुभयो अप र डाउनको डिफरेन्स अनि फेरि लेफ्ट र राइटको पनि डिफरेन्स अनि तिनीहरूको आएको कुराको प्रडक्ट गऱ्यो भने आउने रहेछ अब यहाँ हेरौँ थ्री र फाइभको डिफरेन्स कति हुन्छ थ्री र फाइभको डिफरेन्स त टू हो इन्टु अब फोर र सेभेनको डिफरेन्स फोर र सेभेनको यसको डिफरेन्स कति भन्दा थ्री हो अब कति भयो भयो यसको भ्यालु टू टू थ्री त सिक्स सिक्स अप्सनमा मिल्यो पनि अब अप्सनमा मिल्नु पनि पर्छ फेरि लास्टमा गएर नभए त हाम्रो त्यो लोजिक ठिक ला ठिक भएन भनेको त्यही भएर मैले अघि नै भने नि तपाईँहरूले टर्न एकदमै धेरै प्र्याक्टिस गर्नुपर्छ किन भन्दाखेरि आजभन्दा अगाडि हामीले यस्तो यो लेभलको गहिराइमा गएर त्यो डिफरेन्सहरू प्रडक्टहरू गराएको थिएनौँ कि होइन भर्टिकल चाहिँ डिफरेन्स अनि फेरि होरिजेन्टल पनि डिफरेन्स अनि तिनीहरूको प्रडक्ट तपाईँ कसरी जान्ने भन्दा प्र्याक्टिसले नै हो अर्को सर्टकट त केही पनि छैन धेरैभन्दा धेरै क्वेसन गर्नु पर्यो यो क्वेसनलाई एकचोटि हेर्नु त तपाईँहरू सुरुको के हो सर हजुर फर्स्टको चाहिँ के हो जिरो जिरो अनि सेभेन अनि ट्वेन्टी सिक्स अनि वाट भन्नु सर के होला के हो यो सिरिज जुन छ यो जिरो सेभेन ट्वेन्टी सिक्सलाई एउटा सिरिज मानौँ न यो सिरिज के प्याटर्नले अगाडि बढ्दैछ होला प्राइम नम्बरको नजिक सरी प्राइम नम्बर हो कि प्राइम नम्बरको रिलेसन हो कि सबै प्राइम नम्बर भएर अर्को प्राइम नम्बर भन्दाखेरि होइन नि जिरो प्राइम नम्बर होइन ट्वेन्टी सिक्स पनि होइन एउटा सेभेन मात्रै हो अर्को स्क्वायर क्युबको स्क्वायर क्युब भएर बढाएछ कि स्क्वायर क्युबको नजिक भएर बढाएछ कि एडिसनको पो प्याटर्न हो कि सर्टेन नम्बरले मल्टिप्लाई भएर बढ्दै गइरहेछ कि धेरै हुन्छ कति हुन्छ कति
ऑप्शन बी होला सर ओके एउटा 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 आन्सर चाहिँ 63 आयो अरु साथीहरुको मेरो पनि बी आयो ओके 63 नै अरुको पनि सजेसन आउस आन्सर आउस हेर्नु है त यसलाई हेर्ने बित्तिकै मैले तपाईँहरूलाई पहिला के भनेको छु भने 100 भित्र भएको स्क्वायर होइन क्युबहरू त मजाले थाहा नै हुनुपर्छ अझ मैले त तपाईँहरूलाई त के भन्छु नि यो 1000 भित्र भएको स्क्वायर र क्युबहरू छ नि 1000 भित्र भएको त्यो स्क्वायर क्युबहरू चिन्नुपर्छ तपाईँहरूले यो क्वेसन स्क्वायर अथवा क्युबकै थियो तपाईँले किन चिन्नु भएन भने त्यो प्याटर्नसित तपाईँहरू अलिकति अभ्यस्त नभएको कि यो 7 भनेको 8 को नजिक छ नि अनि 26 भनेको 27 को नजिक छ नि त्यति त भन्न सकिन्थ्यो यसलाई हेर्ने बित्तिकै कुनै पनि क्युबको अथवा स्क्वायरको नजिक हो कि भनेर त सुरुमै नोटिस गर्नुपर्छ हामीले मैले त त्यही भएर दोस्रो पोइन्टमै स्क्वायर क्युब अथवा स्क्वायर क्युब नजिक भन्नु भने 7 भनेको 8 को नजिक 27 भनेको 26 को नजिक अब यिनीहरू क्युब नम्बर होइन र यो 2 को क्युब हो अनि यो 3 को क्युब हो अब यो 0 चाहिँ के को नजिक भन्दा 1 को नजिक 1 भनेको 1 कै क्युब हो अब के प्याटर्न देखियो त भन्दा यसलाई 1 कम 0 आयो यसलाई पनि 1 कम 7 आयो यसलाई पनि 1 कम माइनस 1 26 आयो भनेपछि अब 1 को क्युब 2 को क्युब 3 को क्युब 4 को क्युब 4 को क्युब भनेको 64 को 1 कमको प्याटर्न छ भनेपछि 63 हुनु परेन त यो क्वेसनले तपाईँहरूलाई अब क्युब र स्क्वायरको अब्जर्भेसन राम्रोसित गराउन हेल्प गरोस् है इम्पोर्टेन्ट छ यो कुराहरू ल यसमा अल्फा न्युमेरिकल प्याटर्न रहेछ तपाईँहरू ट्राई गर्नु त अनि भिडियो चाहिँ सबैले अन गर्नु त यो किन भिडियो अन गरेर के धेरै जानिन्छ कि के हो सबैले भिडियो अन गर्नु बी सर बी आन्सर अप्सन बी अ पी पी एउटा आयो ल अरूको के छ आन्सर पी हेरौँ त के रहेछ अल्फाबेट आउने बित्तिकै हाम्रो अल्फाबेट जब आउँछ हामीले सधैँ त्यो त्यसको रिलेटिभ पोजिसन छ नि अल्फाबेटिकल अर्डरमा जुन पोजिसनमा छ त्यसलाई त नोटिस गर्नु नै पर्छ किनकि अल्फाबेटको पोजिसन सधैँ त्यसको पोजिसनसित रिलेटेड भएरै सोधिने हो नत्र के मिनिङ हुन्छ र हाम्रो न्युमेरिकल क्वेसनमा अल्फाबेटको के अर्थ हुन्छ बी भनेको कति बीको कुनै भ्यालु सर छैन नि दोस्रोमा पर्छ भन्ने बाहेक के छ र बीको नम्बरसित रिलेसन छैन अब यो यो यसको भ्यालु 7 भयो यसको भ्यालु 14 भयो यसको भ्यालु 5 भयो अनि यसको भ्यालु 10 भयो एउटा प्याटर्न अब्जर्भ गरिसक्यो अब 7 र 14 जोड्दाखेरि कति 21 यो 21 त यहाँ आइसक्यो अरे त्यसै गरी 5 र 10 जोड्दा 15 यो 15 यहाँ आइसक्यो के गाह्रो भयो प्याटर्न औ गर्नलाई होइन यो यो 6 भयो यो यो 16 भयो पी भने 16 एफ भने 6 16 छ 22 पनि आयो भनेपछि अब यसमा त के गाह्रो भएर यसलाई र यसलाई जोड्दाखेरि 27 आउनु पर्यो अब 27 टोटल आउनु पर्यो के जोड्दाखेरि भने एउटा के जोड्दाखेरि अनि अर्को चाहिँ यो वाटमा भएको अब वाटमा भएकोलाई मैले अहिलेलाई एक्स भनेर भनिदिएँ ल एक्स अब स के भ्यालु त 11 हो अब 11 यतापट्टि गएर घटाउँदाखेरि कति हुन्छ 16 हुन्छ एक्सको भ्यालु 16 अब 16 सित इक्वेलेन्ट भनेको त पी हो
पी त बीमा छ तर बी नै भइन्छ ठिक छ है अगाडि बढौँ यसलाई गरी हेर्नु त सेप साइजहरू धेरै थरीका थरीका आउन सक्छन् अब यहाँ पहिला स्क्वायरहरू जो पाराले आइरहेको थियो अब यहाँ ट्रायङ्गल गरेर आइरहेछ बाहिर र भित्रको रिलेसन यस्तो यस्तो केसमा कस्तो छ भने बाहिरपट्टि तिनवटा साइडमा तिनवटा भ्यालु छ अनि भित्रपट्टि एउटा भ्यालु छ भने चाहिँ अब बाहिर र भित्रको रिलेसन के होला भनेर पत्ता लगाउनुपर्छ यस्तोमा अब हामीलाई लास्टमा सोधेको भित्रको छ भने बाहिरको अब्जर्भ गरेर भित्रपट्टि पस्नु पऱ्यो नि त थर्डमा के होला समबाट होला कि प्रडक्टबाट होला कि डिफरेन्सबाट होला कि स्क्वायर क्युब रेसियो तिनटा छ बाहिरपट्टि रेसियो त कसरी निक्लेला र सर पहिला सुरु एड गर्ने अनि सबै बाहिरको नम्बरलाई एड गरेर अनि माइनस थ्री सबैलाई एड गर्ने अनि सबै नम्बरलाई एड गरिसकेपछि माइनस थ्री एन्सर कुन निक्लियो त तपाईँको त्यसपछि लास्टमा अनिखेर एबिसिडीमा कुन चुज गर्नुभयो भने तपाईँले भनेअनुसार यो टेन एट एटिन एटिन फोर ट्वेन्टी एटिन फोर ट्वेन्टी टू अनि ट्वेन्टी टू माइनस थ्री भने चाहिँ नाइन्टिन नाइन्टिन अप्सन भएन नि हेर्नु त अप्सन पनि मिल्नु पर्यो हजुर हजुर ए नन अफ दिसतिर ओके ओके एउटा एन्सर नन अफ दिस आयो यहाँ चाहिँ कति के गरियो हामीले भन्दा छ पाँच एघार एघार चार पन्ध्र पन्ध्र माइनस तिन बाह्र सात छ तेह्र तेह्र पाँच छ तेह्र पाँच छ कति त अठार मात्रै भयो त अठारमा तिन घटाउँदाखेरि त पन्ध्रै आयो नि फेरि एक्काइस आउनु पर्ने नि त यो यो म्याच गरेन नि भने नन अफ दिसतिर ठिक छ एटेम्प राम्रो छ नन अफ दिसतिर जान सकेन अरू फेरि ट्राई गर्नु हेर्नु है टुवेल्भ छ यो तिनवटालाई सम सम गरी हेरौँ त छ पाँच एघार छ पन्ध्र पन्ध्र र फेरि बाह्र भयो अब अर्को सात छ तेह्र तेह्र पाँच अठार अब यहाँ चाहिँ तिन घट्या छ यहाँ चाहिँ तिन बढ्या छ भनेपछि प्याटर्न त देखेन नि एउटै आउनु पर्थ्यो कि तिन घट्नै पर्थ्यो त्यो तिन घटेको भए चाहिँ उसले भयो दिव्याले भने जस्तो नन अफ दिसतिर जान सकिन्थ्यो तर यहाँ फर्क दोस्रोमा तिन बढ्यो सोभिकाको एन्सर थर्टी टू आएछ थर्टी टू हो कि हेरौँ भाइ प्रोडक्टको हो कि प्रोडक्टबाट ट्राई गरौँ त एकचोटि सिक्स फाइभ इन्टु सिक्स इन्टु फोर यसो गर्दा कति हुन्छ फाइभ सिक्स थर्टी थर्टी फोर वान ट्वेन्टी ओके अब यसको प्रडक्ट निकालौँ यसको यसको अनि यसको सिक्स इन्टु सेभेन फोर्टी टू फोर्टी टू इन्टु फाइभ कति फोर्टी टू इन्टु फाइभ टू हन्ड्रेड टेन हो टू हन्ड्रेड टेन नै हो केही प्याटर्न अब्जर्भ गरियो यो ठ्याक्कै अब यसलाई टेनले डिभाइड गर्ने टुवेल्भ आयो अनि यसलाई टेनले डिभाइड गर्यो भने ट्वेन्टी वान आयो यो ट्वेन्टी वान त यहाँ म्याच गर्यो यो टुवेल्भ यहाँ म्याच गर्यो भने चाहिँ अब तिनवटाको प्रडक्ट निकालेर टेनले डिभाइड गर्नु त हो नि होइन टेन इन्टु एट एट्टी एट फोर थ्री हन्ड्रेड ट्वेन्टी भयो थ्री हन्ड्रेड ट्वेन्टीलाई टेनले डिभाइड गर्नु पऱ्यो यसको भ्यालु त थर्टी टू हुने भयो थर्टी टू कति नम्बरमा छ भन्दा सीमा छ सोभिकाले भनेको एन्सर राइट रहेछ
अर्को है अघि नै जस्तो तिनवटा फिगर पनि छैन तिनवटा चारवटा भने अप्ठ्यारो हुन्थ्यो दुइटा मात्रै छ ल एउटाको प्याटर्न हेर्नु पऱ्यो त्यही प्याटर्नहरूकोमा सट्टो युज गर्ने के गरी निकाल्न सकिन्छ 123 कति 4 बुझ्नुभयो विवेकले भनेको सबैले यहाँ कस्तो छ भने अब हुन्छ त्यो त्यो राइट हो तिमीले भनेको यहाँ कस्तो छ भने 149 छ अब 149 प्रोडक्ट गरेर 123 निकाल्न सकिन्छ सकिन्न 9 × 36 इन्टु 1 36 भयो प्रोडक्टले काम गरेन सम गर्ने त झनै हुने नै भएन होइन 9 × 4 = 13 × 14 अब अर्को के हुनसक्छ स्क्वायरहरूको सम गरी हेरौँ त एकचोटि स्क्वायरहरूको सम गर्दा कति हुन्छ 9 × 81 भयो 4 × 16 भयो अनि 1 × 1 अब यति गर्दा कति हुन्छ 167 यो 8 भयो यो 8 लास्ट डिज 8 आउने बित्तिकै 3 त मिलेन यो नि मिल्दै मिलेन नि स्क्वायरको समले पनि मिलेन क्युबको सम गर्दा त 9 को क्युब गर्ने बित्तिकै 123 जितिहाल्छ फेरि क्युबले नै काम गरेन अब नम्बर जति हिसाब किताब गर्दा नि मिलेन भने एकचोटि डिजिटहरूलाई अब्जर्भेसन गर्नुपर्छ त्यस्तो बेलामा इन्डिभिजुअल डिजिटहरूलाई अब्जर्भ गर्ने अब यो 1 भन्ने 1 यो 1 रिलेटेड छ कि भनेर मैले हेरेँ अब यो 2 भन्ने यो 9 अथवा 4 कतातिर रिलेटेड हुन्छ भन्दा यता 9 रिलेटेड हुन्न 2 र 9 के रिलेसनहरू पऱ्यो 2 र 4 स्क्वायरको रिलेसन हुन्छ अनि यो 2 स्क्वायर भयो यो 1 स्क्वायर भयो अब यो 3 स्क्वायर 9 आउने बित्तिकै एउटा प्याटर्न त आइहाल्यो नि भनेपछि हरेक डिजिटलाई इन्डिभिजुअल्ली हेर्ने अनि तिनीहरूको स्क्वायर भनेको साइडमा भएको भ्यालुहरू प्याटर्न त्यो रहेछ दोस्रोमा हेरौँ 2 × 4 जाँदाखेरि 2 स्क्वायर हुनु पऱ्यो 2 स्क्वायर भनेको 4 नै भयो 3 अब यसमा जानु पऱ्यो 3 स्क्वायर भनेको 9 नै भयो अब लास्टमा बच्यो भनेको अब 2 स्क्वायर गर्नु पऱ्यो 2 स्क्वायर 4 भयो एन्सर 4 अब यहाँ अप्सनमा जहाँ 4 आउँछ तपाईँहरूले त्यो पिक गर्नु पऱ्यो ठिक छ है ल अर्को यो वाइसेपको फिगरहरू रहेछ एउटा गरिहाल्नु त के गर्यो होला अब तिनटैको जोडिदिउँ भने अब जोडेर के यस्तो कम्पेयर गर्ने अनि तिनटैको सम जोड्ने कुरा भएन तिनटैको प्रडक्ट गर्ने कुरा भएन होइन किनकि अब अघि नभएको बिचमा केही कुरा थियो र अब तिनटै जोड्ने अनि बिचसित कम्पेयर गर्ने भन्ने थियो अब त्यो त भएन भने तिनटैलाई एकैचोटि जोड्ने होइन अथवा मल्टिप्लाई गर्ने कुरा आएन डिफरेन्सले हुन्छ कि जस्तो 19 − 13 भनेको 4 हुन्छ हुन्न 19 − 13 भनेको 6 हुन्छ 19 − 13 गरिदियो भने एकचोटि कति आयो मैले ट्राई गरेको यतिकै 9 अब यो म्याच गरेको भए त 4 आएको भए चाहिँ ए मिल्यो भन्न मिल्थ्यो त्यो भएन अब 13 × 4 गऱ्यो भने 52 आउँछ त्यो 19 रिलेसन छैन फेरि 52 13 र 19 जोडौँ त 13 अब यो माथिलाई जोडौँ भनेर तलसित हेरौँ त एकचोटि 13 र 19 जोड्दा कति 30 आयो होइन होइन 13 र 19 जोड्दा 30 हुन्छ 32 चाहिँ हुन्छ 20 हो एन्सर
हेरौँ है त 20 हो कि होइन 32 भयो 32 अब बचेको 4 भयो नि 4 भयो अहिले यतिकै राखौँ अहिले 32 राखौँ 32 र 4 को केही न केही त रिलेसन निकाल्न सकिन्छ यिनीहरू मल्टिपल हुनु एकअर्काको अब अर्को पनि दुइटा पियरलाई लिऊँ अनि एड गरिदिउँ त कति हुन्छ 80 हुन्छ अब 80 र 10 पनि मल्टिपल हो एकअर्काको अब चाहिँ के भन्न सकिन्छ भने 32 4 डिभाइड गरिदिउँ त फर्स्टलाई 4 डिभाइड गर्दा कति भ्यालु आउँछ 8 अब त्यसरी आएको 80 फेरि तल बचेको त्यो मुनि भएको कुराले डिभाइड गरिदिउँ त 80 आयो यही प्याटर्न त यस्तो रहेछ माथिको दुइटालाई जोडेर तलले डिभाइड गरिदिएको रहेछ अब यो कसरी गर्ने सर कण्ठ पार्ने हो भन्दा होइन अब्जर्भ गर्ने किनकि माथि माथिलाई एकचोटि जोडी हेर्नु त पर्थ्यो तपाईँहरूले माथि चट्ट दुइटा जोडेर तलसित केही रिलेसनसिप निकाल्न सकिन्छ कि तिनवटालाई जोड्न त मिलाएको थिएन नि त तिनवटालाई नजोडे दुइटालाई जोडेर हेर्नु पर्दैन अब लास्टलाई हेरौँ यो कति हुन्छ उसको हेरौँ 0 6 1 160 रहेछ यसको यसको माथि माथि दुइटाको सम अनि तल भएको कुराले यो जतिसुकै होस् तल भएको कुरा हामीलाई थाहा छ नि एक्स भनेर राख्थ्यो मैले त्यो गर्दाखेरि कति आउनु पऱ्यो 8 आउनु पऱ्यो अब 8 कति 20 जा भन्छ एक्सको भ्यालु 20 भन्छ यो क्वेसन मार्कमा भएको भ्यालु 20 एकदम राइट एन्सर इलिसाको यसलाई ट्राई गर्नु त यो चाहिँ सर्कलमा राखिदिएको रहेछ अघि हामीले यस्तै खालको क्वेसन आउँदाखेरि चाहिँ तल र माथिको डिफ्रेन्स निकाल्यौँ लेफ्ट र राइटको डिफ्रेन्स निकाल्यौँ अनि मल्टिप्लाई गर्दै थियो मिलाइदियो के होला डाइरेक्ट एडिसन गर्दा 36 आउँछ कि हेरौँ इट्स सर अप्सन बी अप्सन बी 46 है एउटा एन्सर यही आयो अरूको के के छ एन्सर हेरौँ है ओके म ठिक छ नोटिस गरिदियो अरू कुनै एन्सर छ भने भन्दा हुन्छ अब 8 र 6 लाई जोडी हेरौँ 8 6 भनेको 14 भयो 14 र 6ले 8 र 6 भनेको 14 14 र 6ले 20 20 र 2ले 22 36 त पुगेन तब पनि यहाँ जोडेर हेरौँ अर्को के प्याटर्न निस्किन्छ कि 7 5 12 12 र 8ले 20 20 2 22 22 आयो सम चाहिँ 22 आयो तर यहाँभित्रको फरक फरक पऱ्यो भन्छ यिनीहरूको होइन यिनीहरूको डिफ्रेन्सको यिनीहरूको डिफ्रेन्सको फरक फरक भ्यालु आउने भयो 22 - 36 कति हुने भयो 14 अब यतापट्टि गर्दाखेरि त 24 आउने भयो त्यो मिलेन मिलेन बाहिरको सम गरेर भित्र खोज्दाखेरि मिलेन बाहिरको प्रडक्ट गरिदिने हो कि 8 6 48 48 × 6 गर्ने बित्तिकै 36 त कटि नै हाल्छ त्यहाँ प्रडक्ट गर्न पनि मिलेन स्क्वायरको कुरा आउँछ कि 36 भनेको 6 स्क्वायर हो तर 46 त केहीको नि स्क्वायर होइन क्युबको त कुरै आउने भएन त्यसरी पनि गर्न नसकिनु भयो अब भर्टिकल होरिजेन्टल गरेर गर्न सकिन्छ कि अघिल्लो गरे जस्तो होइन भर्टिकल होरिजेन्टल हेरौँ त पहिला 8 र 6 हेरौँ 8 र 6 जोडौँ 8 र 6 कति हुन्छ 8 6 14 अनि 2 र 6 जोडौँ कति हुन्छ 12 हुन्छ अब यो दुइटा आएको कुरालाई पनि जोडिदिउँ त कति हुन्छ 26 हुन्छ 36 त आएन भने मैले तल र माथि नि जोडेँ लेफ्ट र राइट पनि जोडेँ तब पनि 36 त पुऱ्याउन सकिरहेको छैन के होला त्यसको तल माथि प्रोडक्ट गर्ने अनि माइनस गर्ने त्यो इलिसाले भनेको चाहिँ गरिहेरौँ त ल तल माथि प्रोडक्ट गर्ने अनि लेफ्ट र राइटको पनि प्रोडक्ट गर्ने भने
कि तल माथिको डिफरेंस लिएर त्यो प्रोडक्ट गर्ने अनि लेफ्ट राइट पनि डिफरेंस लिएर प्रोडक्ट गर्ने भने हैन सर तल माथिको प्रोडक्ट गर्ने अनि प्रोडक्ट लिने अनि डिफरेंस गर्ने ओके प्रोडक्ट लिने अनि चाहिँ डिफरेंस गर्दिने ल हेरौँ है त लिलिसाले भने उसले के भनेर रहेछ भने पहिला यिनीहरूको प्रोडक्ट लिने अब यसको र यसको प्रोडक्ट लिने अरे अघि नै हामीले पहिला डिफरेन्स लिएर चाहिँ प्रोडक्ट गरेको थियौँ यसमा चाहिँ पहिला प्रोडक्ट लिनु अरे अनि डिफरेन्स गर्नु अरे भन्छ यिनीहरू दुइटाको प्रोडक्ट कति 8 6 48 हो अनि त्यसो यिनीहरू दुइटाको प्रोडक्ट कति भन्दा 10 10 सरी यस्तो पाप त गर्नु भन्नु थियो मैले अब त्यस पछाडि 48 र 12 आयो अब 48 र 12 होइन 36 कसरी निकाल्न सकिन्छ माइनस गरेरै हो नि किन माइनस गऱ्यो भन्दाखेरि यहाँ 48 देखियो यहाँ 12 देखियो अब हामीले निकाल्नु परेछ 36 माइनस गरिदियो भने 36 आयो भने त्यो वे मिल्यो अब सेकेन्डमा पनि त्यही कुरा मिल्नु पऱ्यो पहिला 7 र 8 प्रोडक्ट निकाल्नु पऱ्यो 7 र 8 प्रोडक्ट भनेको 56 अनि यतापट्टि 2 र 5 पनि प्रोडक्ट निकाल्नु पऱ्यो भनेको 10 अब हामीलाई चाहिएको छ 46 56 10 घटायो 46 अभियसली भने प्याटर्न त ठ्याक्कै मिल्यो भने भर्टिकलको प्रोडक्ट लिएर अनि फेरि होरिजेन्टलको पनि प्रोडक्ट लिएर तिनीहरूलाई डिफरेन्स गरिदियो भने आउने रहेछ होइन अब यसलाई यसलाई गरौँ अब 10 7 जा कति 70 अनि 4 6 जा 24 अब यिनीहरूको बिचको के गर्ने भनेको छ डिफरेन्स गर्ने भनेको छ अगाडिको प्याटर्नले अब यो गर्दाखेरि त कति 46 आयो नि त ठिक छ क्लियर छ है अर्को एउटा गर्नु त चारवटा साइडमा छ एउटा मिडलमा छ 41 चाहिँ मिडलमा छ अनि बाँकी साइडमा छ अर्कोमा 39 मिडलमा छ बाँकी साइडमा छ त्यस्तै त्यस्तै कुरा आयो के गरी गर्ने होला अघिको जस्तो अपोजिटको प्रोडक्ट लिएर डिफरेन्स गर्ने हो कि अपोजिटको डिफरेन्स लिएर प्रोडक्ट गर्ने हो कि अथवा केही नयाँ हो कि प्रोडक्ट क्लियर गर्दा त धेरै ठुल्ठुलो नम्बर आउँछ हाम्रो 41 जान्न 22 15 भनेको त्यो त 1000 रेन्जमा आउँछ त्यसको भ्यालु 100 रेन्जमा आउँछ त्यसको डिफरेन्स गर्दा चाहिँ हुन्छ कि तपाईँले के गर्नु भने 56 - 8 भनेर यो दुइटा अपोजिट साइडको डिफरेन्स लिनुभयो अनि त्यस पछाडि यो 22 - 15 पनि डिफरेन्स लिनुभयो अनि आएको भ्यालु पनि डिफरेन्सले लिइदिनु भयो नि त सबैले यसरी गरे भन त उसले चाहिँ कसरी गर्यो भने उसले गरेको चाहिँ यसरी राखौँ ल उसले के भन्यो भने 56 र 15 सम लिने अनि त्यस पछाडि यतापट्टिको यो 22 र 8 पनि सम लिने अनि यिनीहरू दुइटाको डिफरेन्स लिने भनेर भने अब यो दुइटै हो एउटै हो किन भन्दाखेरि यहाँ भएको नम्बरहरूलाई यताउता पारौँ त जस्तो कि यहाँबाट यो माइनस यसलाई मल्टिप्लाई गर्ने भने +15 नै हुन्छ नि जस्तो कि यहाँबाट -15 यो +15 यहाँ अगाडि आइपुग्यो
अब यहाँ प्लस 22 देखाएछ, यो माइनसले यसलाई गर्ने भने माइनस 22 नै आउँछ, यो माइनस 22 यहाँ पुगेछ, यो कामी काले र काले कामी भन्छ नि, ठ्याक्कै त्यही कुरा हो। अर्को तरिकाले नै मिल्छ सर, दुइटै वे ठिक छ। एन्सर चाहिँ अब त्यो त्यो त भयो, अब एन्सर निकाल्न त तपाईँहरू सक्नुहुन्छ नि, अब बाँकी थर्डलाई त्यसै गरी गरेर एन्सर निकाल्नु पर्छ, त्यो गरी नराखौँ अब अगाडि बढौँ। टेबुलर फर्मेटमा नै आउँछ तपाईँहरूलाई क्वेसन होइन, मेट्रिक्सको क्वेसन भनेर होइन, अब अघि न चाहिँ अब ट्राइङ्गल रेक्टेङ्गल सर्कलमा आयो, यो अब मेट्रिक्सको फर्ममा नै आउँछ, तपाईँको सिलेबसमा मेट्रिक्स भनेर एउटा छुट्टै टपिक नै बनाइदिएको छ, हुन चाहिँ यही नै हो, अघिको जसरी गर्ने यो त्यसरी गर्ने, के होला त्यो वाट वाटलाई केले फिल गर्ला, अर्को पनि 6 × 7 × 3 = 126 हुन्छ, कति यसको भ्यालु चाहिँ कति त सर 8 यसको भ्यालु चाहिँ कति थियो मैले सुनिन, यसको भ्यालु 8 आयो, कसरी गर्नुभयो त भन्दा यो प्रोडक्ट लिनुभयो होला तिनवटाको होइन, यो तिनवटाको प्रोडक्ट लिएपछि यो भ्यालु आउँछ, भनेपछि 6 × 5 = 30, 6 × 5 = 30 अनि 30 × 4 = 120 ठ्याक्कै मिल्यो, त्यस्तै गरी 6 × 7 = 42, 42 × 3 = 126 ठ्याक्कै मिल्यो। अब यो तिनवटालाई मल्टिप्लाई गर्दाखेरि 320 आउनु पर्यो, अब भन्नु खोजेको के भने 8 × 5 × 3 मैले एक्स भनेर भने यिनीहरू तिनवटाको प्रोडक्ट 320 आउनु पर्यो, अब 8 × 5 = 40 भयो, 40 × x भनेको 320, अब यो 0 0 गयो, 4 कतिले जान्छ, 8 जान्छ, एक्सको भ्यालु 8 रहेछ, यही नै राइट एन्सर हो, अब अप्सनमा 8 छ भने 8 टिक लाउनु पर्यो। यो मेट्रिक्समै अर्को टाइपको क्वेसन गरौँ त, अरूले ट्राई गर्दै गर्नुहोस्, अरूले आफ्नो एन्सर दिनु त, उसको एन्सर 51 हो, तपाईँहरूको एन्सर के हो, सी नै सर 51, च्याटमा कसले अप्सन पठाएको होला, सङ्गम पनि 51 ल, अरू कसैको फरक एन्सर छ भने भन्दा हुन्छ, यो 28 छ यहाँ, अनि मैले सुरुमा यो कोलमलाई हेरेँ ल, यो कोलम यो जुन कोलम छ यसलाई हेरेँ, फर्स्ट कोलमलाई, फर्स्ट कोलमको लास्टमा 27 भन्ने भ्यालु छ, त्यो देख्ने बित्तिकै यहाँ तपाईँले 4 र 7 अब्जर्भ गर्न सक्नुहुन्छ नि, 4 र 7 मल्टिप्लाई गऱ्यो भने त 28 आउँछ, 27 धेरै नजिक पुगिसक्यो त्यो, अब के गरी 27 पुऱ्याउने भन्दा यहाँ भएको 1 माइनस गरिदियो भने त पुगिहाल्यो, जे अलिकति प्याटर्न आउला जस्तो छ है, कोलममा भएको लास्ट भ्यालु चाहिँ त्यसको सेकेन्ड र थर्ड भ्यालुले मल्टिप्लाई गरिसके पछाडि जति आउँछ त्यसलाई 1 अथवा फर्स्ट भ्यालुले घटाइसके पछाडि आयो, दोस्रोमा हेरौँ 38 छ, अनि यिनीहरू दुइटाको मल्टिप्लिकेसन लिनु पऱ्यो, 8 × 5 = 40, 48 र 30 त नजिक छ, अब यसमा 2 घटाइदिउँ न ल्याएर, 38 निकालिहाल्यो नि भने अघिको प्याटर्न भेरिफाई भयो, अब अघिको प्याटर्न भेरिफाई भयो, अब थर्ड के गर्नु पर्यो, यो दुइटाको प्रोडक्ट निकाल्नु पर्यो, 9 × 5 = 45, 9 × 6 = 54,
अनि यो फर्स्ट टर्मले घटाउनु पर्यो यो टर्मले सो गर्दा 51 आयो अगाडि बढौँ ल यसमा म्याट्रिक्सको अर्को क्वेसनमा के होला त्यो क्वेसन मार्कमा भएको भ्यालु 2, 3, 4, 5 एउटा कुरा के अब्जर्भ गर्न सकिन्छ भने यहाँ लास्टमा लास्ट कति भन्नुभयो 3 ल एउटा नोटिस भयो अरूको के छ एउटा कुरा के अब्जर्भ गर्न सकिन्छ भने लास्टमा भएको भ्यालुहरू सबैभन्दा ठुल्ठुलो भ्यालुहरू छ सबैभन्दा ठुल्ठुलो छ भनेपछि कि यिनीहरूबाट जोडेर आयो कि प्रोडक्ट गरेर आयो कि अथवा कुनै कम्बिनेसनले चाहिँ आयो कि त्यतातिर डाउट गर्न सक्यो नि ठुलो छ सानो एन्सर सानो भ्यालुहरूले चाहिँ के प्रडक्ट झ्यापै प्रडक्ट गरेर आउँछ कि हेरौँ त जस्तो कि अब पहिला यता यताबाट हेरौँ ल यो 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 कोलमबाट हेरौँ कसरी 72 निकाल्न सकिन्छ यो 18, 12, 3 युज गरेर भन्दा 18 × 12 गऱ्यो भने कति हुन्छ 72 धेरै माथि हुन्छ 3 नै गऱ्यो भने त अझ कुरै नगरौँ त्यो काम लागेन यो टेक्निक काम लागेन फर्स्ट र सेकेन्ड मल्टिप्लाई गर्ने 3 डिभाइड गर्ने हेरौँ ल फर्स्ट र सेकेन्ड 18 × 12 गरौँ अनि त्यस पछाडि 3 डिभाइड गर्ने नि त त्यसो गर्दा 72 आउँछ कि हेरौँ 3, 6, 18 हो 3, 6, 18 1272 ओके यहाँ म्याच गऱ्यो अब सेकेन्डलाई यतापट्टि ल्याएर गर्छु है म यतापट्टि सेकेन्डलाई चाहिँ सेकेन्ड त हाम्रो पत्ता लगाउनु पर्ने चिज रहेछ कसरी गर्नु थर्डलाई चाहिँ गर्नु पऱ्यो थर्डलाई चाहिँ मैले गरेँ यतापट्टि अब उसले भने जस्तै 32 × 16 डिवाइड बाई 4, 4 8 × 32, 16 × 128 ठ्याक्कै मिल्यो त प्याटर्न बुझ्नुभयो अब अब लास्टको के गर्ने भन्दा के गर्नु पर्यो लास्टको फर्स्ट र सेकेन्डको मल्टिप्लाई गर्नु पर्यो अनि त्यस पछाडि 3 गरेछु फेरि यो एक्सले डिभाइड गर्नु पर्यो एक्स भनेको हामीलाई पत्ता लगाउनु पर्ने अनि त्यसको भ्यालु कति हुनु पर्यो 112 अब 14, 8 × 112 8, 3 × 24 एक्स इज इक्वल टु 3 यही नै हो एन्सर दुइटाको प्रडक्ट गरेर अर्को डिभाइड गरेर भने मिक्स रहेछ यहाँ अब होइन यो मिसिङ क्यारेक्टरहरू गर्न हामीले जान्यौँ त्यस पछाडि अर्को टाइपको क्वेसन आउने भने चाहिँ तपाईँहरूलाई यो कमन प्रोपर्टीको क्वेसनहरू आउँछ यो हामीले पहिले गरेको टाइपको क्वेसन हो मैले क्वेसन फेमिलियर गराउनलाई मात्र गरेको यो क्वेसनमा तपाईँहरूलाई केही पनि प्रब्लम हुन्न तर क्वेसन यसरी सोध्छ 7, 21, 7, 14, 21 सित मिल्ने पियर कुन हो भनेर सोध्छ
अप्सन ए क्वेशनले के भन्नु ए अब 7 14 21 भनेपछि पहिला 7 14 21 को रिलेशन के छ भनेर हेरौ अब 7 दुना 14 7 3 21 यसले दुईले मल्टिप्लाई गरेछ अनि तीनले मल्टिप्लाई गरेछ भन्छ फर्स्ट एलिमेन्टलाई 2 ले मल्टिप्लाई गर्ने र 3 ले मल्टिप्लाई गर्ने एलिमेन्ट खोज्नु पर्यो अप्सनमा ए नम्बरमा हेरौँ त फर्स्ट एलिमेन्ट 6 छ 2 ले मल्टिप्लाई गर्दा 12 हुन्छ अनि 3 ले मल्टिप्लाई गर्दा 18 हुन्छ यो ठ्याक्कै म्याच गर्यो जे हाम्रो अप्सन त यही नै भयो अब बाँकी तपाईँहरूले चाहिँ गर्नु कुनै पनि मिल्दैन त्यस्तो प्याटर्न अरू अरूसित जस्तो 5 × 2 10 त भयो तर 5 × 3 = 15 हुनुपर्ने यहाँ 16 हाल्दा रहेछ अब 8 × 16 चाहिँ भयो तर यहाँ अब 24 हुनुपर्ने 25 छ 9 × 18 ठिक छ 9 × 27 हुनुपर्ने 26 भनेपछि त्यही नै म्याच हुने भयो यसरी सोच्छ कमन प्रोपर्टीमा चाहिँ तपाईँहरूले अब यो अप्सन ए राइट भयो बी हेर्नु त अब यसमा के छ भने 27 अनि 18 अनि 19 सरी अनि 9 कसरी घटिरहेछ त भन्दा यो 9 मल्टिपलले घटिरहेछ अब त्यस पछाडि अब त्यसरी घटेको खोज्नु पर्यो हामीले अब 7 × 14 = 21 भनेको घटिरहेछ र छैन बढिरहेछ भने यो त हुँदै भएन अब 8 × 16 = 24 पनि बढिरहेछ यो पनि भएन अनि 9 × 18 = 27 पनि बढिरहेछ यो अभियसली हुन्छ हुन्छ त्यो चेकै गर्नु पर्दैन त्यसमा त तर अब यो कसरी हुन्छ भन्दाखेरि 15 10 अनि 5 भनेको 5 5 मल्टिपलले घटिरहेछ होइन लोजिकले जाँदाखेरि त्यसरी तर यो त प्रोसेस अफ इलिमिनेसनले सिधै आउट गरिदिइसकेको थियो यसले थर्ड हेरौँ किन भन्दाखेरि 6 square 36 भन्छ अब स्क्वायरको रिलेसन खोज्नु पर्यो फर्स्टको स्क्वायर भनेको सेकेन्ड हुनु पर्यो अब बीमा त्यस्तै छ ठ्याक्कै 5 square भनेको 25 बी भयो फोर्थमा हेरौँ त किन भन्दाखेरि 10 40 160 के रिलेसन छ भन्दा 4 × 4 हुँदै गएको देखेँ मैले 10 × 4 = 40 अनि 40 × 4 = 160 अब 4 × 4 रिलेसन खोजौँ कहाँ मिल्छ फर्स्टमा हेरौँ त 5 × 4 = 20 ठिक छ 20 × 4 त 80 हो 60 आएछ भने चाहिँ यो भएन सेकेन्डमा हेरौँ 5 × 4 = 20 20 × 4 = 80 ठ्याक्कै म्याच गर्यो के कन्फ्युजन छ र छैन 8 8 128 यसको के होला 5 अप्सन ए के रिजनले रेसियो 1/16 हुन्छ 1:16 रेसियो 1:16 एक्ज्याक्टली 8 × 128 भनेको 8 × 16 = 128 हो अब यसलाई रेसियोको फर्ममा बुझे नि भयो 1/16 अथवा 1:16 अब त्यसरी 4 अब फर्स्ट अप्सन चेक गरौँ हामीले 4 × 64 1:16 रेसियो छ भन्दा 4 × 16 = 64 हो ठ्याक्कै 1:16 त फलो गरिहाल्यो नि यही नै एन्सर भयो 7 हेरौँ 6 को थर्ड भन्नु हो अप्सन ए जस्तो लाग्यो कसैलाई ए लाग्यो कसैलाई सी लाग्यो अरू अप्सन डी
कसरी होला त्यो चाहिँ या हेर्नु है कुइजर बुझ्नु पर्छ मैले किन राखेको भने अब यहाँ सबैमा चाचारले बढ्दै गइरहेको छ होइन एउटामा प्लस फोर रिलेसन छ अनि यसमा चाहिँ प्लस थ्रीको रिलेसन छ यसमा चाहिँ प्लस टेनको रिलेसन छ अनि यसमा कतिको प्लस सिक्सको रिलेसन छ टुको मल्टिपलमा एक एकवटा ग्याप दिएर गए जसरी उसको सिममा पनि एक एकवटा ग्याप दिएको छ नि त फाइभको पनि टुको मल्टिपल भनेको टु टु द फोर अनि फेरि एउटा ग्याप गरेर सिक्स अनि प्राइम नम्बरलाई के सर प्राइम नम्बरलाई मल्टिपल भएको छ नि अब टु इन्टु थ्री टु इन्टु फाइभ टु इन्टु सेभेन क्वेसनमा चाहिँ त्यसरी भएको छ नि त अनि सिममा पनि त्यही भएको छ नि त इन्टु थ्री इन्टु फाइभ इन्टु सेभेन प्राइम टाइम भएको छ यसलाई वान अनि थ्री अनि फाइभ अनि सेभेन यसको वान थ्री फाइभ सेभेन यसलाई कतिले मल्टिप्लाई गर्यो फाइभले मल्टिप्लाई गर्यो होइन यसलाई फाइभले मल्टिप्लाई गर्यो यसलाई कतिले मल्टिप्लाई गर्यो टूले मल्टिप्लाई गर्यो त्यो भन्नुभएको यो कुरा चाहिँ बढी लोजिकल देखियो यो भन्दा यो यो क्वेसन चाहिँ मैले किन राखेको भन्दा अब डिफरेन्सको हिसाबले सल्भ गर्न सकिँदैन क्या यो क्वेसन डिफरेन्सको हिसाबले सल्भ गर्न सकिँदैन त्यो प्राइम नम्बरको एन्सर चाहिँ लोजिकल हो डिफरेन्सको हिसाबले भन्यो भने धेरैतिर जान्छ त्यो राइट हो एकदम लास्ट हेरौँ एक एकले बढिरहेछ स्क्वायरको रिलेसन भयो अब त्यस्तै खोज्नु पर्यो ठ्याक्कै सेभेनको स्क्वायर फर्स्ट अप्सनमा हेरौँ त एटको स्क्वायर अनि नाइनको स्क्वायर कमन प्रोपर्टीमा आउने क्वेसन यस्तै नै हो है हामीलाई धेरै डिफिकल्ट नहोला अब म तपाईँहरूलाई अब यो क्लास सकिने बित्तिकै त्यो मिसिङ क्यारेक्टरको प्र्याक्टिस सेट चाहिँ प्रोभाइड गरिदिइहाल्छु एकैछिनमा तपाईँहरूले त्यो चाहिँ मजाले प्र्याक्टिस गर्नु यसमा तपाईँहरूलाई प्रब्लम हुँदैन किनकि हामीले यस्तो क्वेसन त धेरै नै गरिसकेको छौँ योभन्दा अगाडि अर्को अब यो म्याट्रिसेस भनेर छुट्टै एउटा च्याप्टर पनि छ तपाईँहरूको यो मैले म्याट्रिसेसको तपाईँहरूलाई क्वेसन पनि राखिदिएँ है यसको स्क्रिनसट लिनु त तपाईँहरू यस्तै टाइपको क्वेसन आउँछ एक्जाममा ठिक्क लेभलको हाई त्यस्तो हाई डिफिकल्टीको चाहिँ आउँदैन यो बरु योभन्दा अगाडि गरेको म्याट्रिसको क्वेसनहरू चाहिँ अलिक गाह्रो थियो यो क्वेसन गर्नु अनि त्यस पछाडि त्यो यति हो यति हो भरे त्यो सेयर गरेको प्र्याक्टिस मेटेरियलहरू चाहिँ इन्सर त्यो मिसिङ क्यारेक्टरहरूको गरिहाल्नु अनि हामी भोलि मोस्ट प्रोबेब्ली भोलि चाहिँ न्युमेरिकल सिकाउँछौँ है त आजको क्लास यही सकिन्छ थ्याङ्क यू भेरी मच हेभ अ गुड डे सर सर हेलो गुड आफ्टरनुन हेलो गुड आफ्टरनुन गुड आफ्टरनुन सर गुड आफ्टरनुन सर
राजेन्द्र सर हजुर नमस्कार हजुर ओके ठिक छैन आज सुरुवात गरौँ यहाँ सुन्नुहोस् है तपाईँहरूलाई एउटा जानकारी दिउँ अन्तिममा म जानकारी एउटा दिन्छु भोलिको क्लासको लागि है त्यसपछि अहिले अहिले हामी अगाडि नै बढौँ होला हामी कतिजना छौँ आज पार्टिसिपेन्ट सिक्स ए सेभेन ए ओके एकैछिन है मेरो यो केटाकेटीहरूले साह्रै दुःख दिइराखेका छन् म यो एपको चाहिँ अफ गर्छु है स्काइपबाट केटाकेटीहरूले साह्रै दुःख दिइरहेछन् क्या स्कुलको केटाकेटीहरूले म यहाँ यसमा चाहिँ अफलाइन हुन्छु ल अस्तिकोमा तपाईँहरूलाई केही समस्या छ भन्नुहोस् त वाक्य र यसका प्रकारहरूमा केही समस्या छ भन्नुहोस् त मिश्र वाक्य सरल वाक्य निर्माण छैन है अलिकति म अलिक चाँडो जाँदैछु है मेरो आवाज सुनिरहनु भएको छ यस सर ओके सरल संयुक्त र मिश्र वाक्यमा परिवर्तन यसमा थाहा पाइसक्नु भएको छ लास्टको मात्रै बाँकी छ जस्तो लागेको छ मलाई म त्यसपछि चौनम यसमा है जस्तै मिश्र वाक्यबाट संयुक्त वाक्यमा वाक्य परिवर्तन सो हेर्नुहोस् यहाँ उदाहरण हेर्नुहोस् पहिला जब बिहान हुन्छ तर चरा तब चराहरू चिर्बिराउँछन् अब यसलाई परिवर्तन गर्दा संयुक्त वाक्यमा बिहान हुन्छ अनि चराहरू चिर्बिराउँछन् ऊ त्यसरी नै सिक्छ जसरी शिक्षक सिकाउँछन् शिक्षक सिकाउँछन् र ऊ सिक्छ चुनाव हुन्छ भन्ने कुरा निश्चित छ चुनाव हुन्छ र यो कुरा निश्चित छ अथवा यो कुरा निश्चित छ र चुनाव हुन्छ यसरी चाहिँ गर्न मिल्दैन फेरि है चुनाव हुन्छ भन्ने कुरा निश्चित छ भन्दा यहाँ चुनाव हुन्छ र यो कुरा निश्चित छ किनभने यो चाहिँ के हो त भन्दा चुनावका सट्टामा आएको कुन कुरो भन्दा चुनाव हुन्छ भन्ने कुरा अब यहाँ बुझ्नुहोस् मिश्र वाक्यबाट संयुक्त वाक्यमा परिवर्तन गर्दा के गरिएको छ सबैभन्दा पहिले हेर्नु होला मिश्र वाक्यमा रहेको नाम विशेषण क्रिया विशेषण उपवाक्यबाट के गर्ने स्वतन्त्र उपवाक्य बनाउने सबैभन्दा पहिले स्क्रिन सर्ट गर्नु होला यसलाई सजिलो हुन्छ भोलि पर्सि बुझ्नका निम्ति पहिलो सुरु नम्बर एकमा चाहिँ अब मिश्र वाक्य भनेको के त भन्दा दुईवटा उपवाक्य खण्डहरू हुन्छन् दुई वा दुईभन्दा बढी वाक्य खण्डहरू हुन्छन् र तिनमध्ये एउटा चाहिँ के हुन्छ भने स्वतन्त्र वाक्य खण्ड हुन्छ अर्को चाहिँ के हुन्छ अधीन उपवाक्य हुन्छ र तिनलाई चाहिँ जब तब जहाँ त्यहाँ जसरी त्यसरी यिनीहरूले के भएको हुन्छ जोड्ने काम भएको हुन्छ र अब त्यसै क्रममा संयुक्त वाक्य भनेको के त भन्दा दुई वा दुईभन्दा बढी स्वतन्त्र सरल वाक्यहरूलाई र अनि पनि या वा कि अथवा आदि जस्ता निरपेक्ष संयोजकहरूले जोडिएको वाक्य चाहिँ के हो संयुक्त वाक्य हो त्यस कारणले गर्दा अब हामीले सबैभन्दा पहिले यहाँ नाम विशेषण क्रिया विशेषण उपवाक्य जुन हुन्छ
त्यसबाट के गरिदिने एउटा स्वतन्त्र वाक्य बनाउने काम गर्ने. जस्तै यहाँ हेर्नुहोस् माथिको वाक्यमा यहाँ हेर्नु होला है, म स्लाइड सो गरिराखेका छु एकै. ओहो एकै छैन है. संयुक्त वाक्य यहाँ हेर्नुहोस् यसमा जब बिहान हुन्छ तर तब चराहरू चिरबिराउँछन्. यो वाक्यमा जब बिहान हुन्छ भन्ने जुन यो तब भन्ने जुन वाक्य खण्ड हो यसबाट के गर्नुहोस् भन्दा यसबाट सजिलो रूपबाट सबैभन्दा पहिले के गर्नु मिश्र वाक्यमा रहेको संयोजकहरूलाई पहिले सुरु के गरिदिनुहोस् हटाइदिनुहोस्. बिहान हुन्छ चराहरू चिरबिराउँछन् सजिलो उपाय. दुईवटा वाक्य खण्ड भयो त्यसपछि संयुक्त वाक्यमा हुने जुन संयोजक हो त्यो संयोजकको के गर्नुहोस् प्रयोग गर्नुहोस्. बिहान हुन्छ अनि चराहरू चिरबिराउँछन्. त्यस्तै अर्को हेर्नुहोस् ऊ त्यसरी नै सिक्छ जसरी शिक्षक सिकाउँछन्. ऊ त्यसरी नै सिक्छ, अब यसलाई परिवर्तन गर्नु पर्यो. ऊ त्यसरी नै सिक्छ जसरी शिक्षक सिकाउँछन्. ऊ हेर्नुहोस् शिक्षक सिकाउँछन् र ऊ चाहिँ शिक्षक, किनभने शिक्षकले सिकाए जसरी नै उसले के गर्ने हो सिक्ने हो. यस कारणले गर्दा शिक्षक सिकाउँछन् अनि ऊ सिक्छ, किनभने शिक्षकले पहिला सिकाउँछन् अनि त्यसपछि मात्रै उसले सिक्ने भएका कारणले गर्दा शिक्षकले जसरी भन्नुहुन्छ त्यसरी नै के गर्दछ उसले सिक्ने काम गर्छ. दुईवटा वाक्य खण्ड. अब यहाँ ऊ त्यसरी नै सिक्छ होइन, ऊ सिक्छ त्यसरी नै भनेको के त भन्दा यहाँ क्रिया विशेषणका रूपमा सिकाउने प्रक्रियाका रूपमा भयो अनि शिक्षक सिकाउँछन्. यहाँ ऊ त्यसरी र जसरी अथवा जसरी त्यसरी जसरी यसरी यो चाहिँ के हो संयोजक हो, यसलाई के गरिदिने हटाउने काम गर्ने. यहाँ शिक्षक सिकाउँछन् बाँकी रह्यो, त्यसपछि अर्को चाहिँ के बाँकी रह्यो त भन्दा ऊ सिक्छ भन्ने पद बाँकी रह्यो. यसलाई के गरिदिनुहोस् राखिदिने काम गर्नुहोला, वाक्यको अवस्था चाहिँ पुरा हुन्छ. त्यसपछि अर्कोमा हेर्नुहोस् चुनाव हुन्छ भन्ने कुरा निश्चित छ. यो वाक्यमा पनि त्यही अवस्था हो. हेर्नुहोस् यहाँ चुनाव हुन्छ अब भन्ने यो चाहिँ के हो संयोजक हो. चुनाव हुन्छ अनि त्यसपछि अर्को कुरा निश्चित छ भन्दा कुन कुरा निश्चित छ भन्दा यो कुरा निश्चित छ है. चुनाव हुन्छ यो कुरा निश्चित छ. अब यसलाई संयोजक रको यहाँ प्रयोग गर्ने काम गरिदिने. त्यसपछि अर्कोमा हेर्नुहोस् मिश्र वाक्यबाट संयुक्त वाक्यमा परिवर्तन गर्दा के कुरामा ध्यान दिने त भन्दा पहिले सुरु नाम विशेषण क्रिया विशेषण उपवाक्यबाट स्वतन्त्र उपवाक्य बनाउने काम गर्ने. यहाँ हामीले के गर्यौँ भन्दा यहाँ बिहान, यहाँ हेर्नुहोस् बिहान भन्ने जुन यो नाम पद हो यसलाई यसबाट हामीले के गर्यौँ स्वतन्त्र वाक्यको निर्माण गर्ने काम गर्यौँ. काल पक्षलाई चाहिँ परिवर्तन गर्यौँ, जस्ताको त्यस्तै राख्ने काम गरिदियौँ. अब त्यसपछि विशेषण छ भने पनि त्यही गर्ने, क्रिया विशेषण छ भने नि त्यही गर्ने, त्यसबाट वाक्य बनाउने काम गर्ने र यसबाट चाहिँ स्वतन्त्र उपवाक्य बनाउने काम गरिदिने. र दोस्रो नम्बरमा सापेक्ष संयोजक के गरिदिने हटाउने काम गर्ने. अनि अनावश्यक पदहरू जति पनि छन् त्यसलाई पनि के गर्नुहोस् हटाउने काम गर्नुहोला. यहाँ नै दोस्रो वाक्यमा यहाँ हेर्नुहोस् यो नै चाहिँ के हो त भन्दा यहाँ अनावश्यक रूपमा छ. त्यसरी नै भनेपछि जोड दिने काम गरिरहेको छ, शिक्षकले सिकाए जसरी भन्ने भन्न खोजेको हो, अरू तरिकाबाट होइन, शिक्षकले सिकाए जसरी भनिएको हो. यस कारणले गर्दा यसलाई के गरियो हटाउने काम गरियो, यहाँ अनावश्यक रहेको छ. अनि अर्को कुरो हेर्नुहोस् संयुक्त वाक्यमा प्रयोग हुने निरपेक्ष संयोजकको प्रयोग गर्ने र अनि पनि या वाक्य अथवा अनि काल पक्ष भाव चाहिँ कहिले पनि परिवर्तन गर्ने काम नगर्ने. अर्कोमा जाउँ हामी.
अब संयुक्तबाट मिश्र वाक्यमा परिवर्तन यहाँ हेर्नुहोस् अन्तिममा पानी पर्यो अनि हिलो भयो, जब पानी पर्यो तब हिलो भयो। हेर्नुहोस् अब यहाँ के गरिदिनु पर्यो त भन्दा दुईवटा वाक्य खण्डहरू यो अवस्थामा छन्। सबैभन्दा पहिले यसलाई के गर्नुहोस् भने स्वतन्त्र वाक्य बनाइदिने काम पहिले सुरु गर्नुहोला। यहाँ भइसकेपछि के बाँकी र यहाँ पनि पूर्ण विराम भयो अथवा दुईवटा वाक्य खण्ड हो, त्यो दुईवटा वाक्य खण्डमध्ये एउटा वाक्य खण्डलाई के बनाउनुहोस् अधीन बनाउने काम गर्नुहोस्, अर्कोलाई चाहिँ मुख्य बनाउने काम गर्नुहोला। जब पानी पर्यो तब हिलो भयो, अथवा यसलाई अगाडि पछाडि पनि ल्याउन सक्नुहुन्छ, तब हिलो भयो जब पानी पर्यो, यसरी पनि के गर्न सक्नुहुन्छ प्रयोगमा ल्याउन सक्नुहुन्छ। त्यस्तै दोस्रोमा हेर्नुहोस् त्यो चोर हो र यो कुरा गलत हो। हेर्नुहोस् त्यो चोर हो भन्ने कुरा गलत हो। यहाँ अब यहाँ दुईवटा अवस्था, त्यो चोर हो यहाँ एउटा यो वाक्य खण्ड, अर्को चाहिँ यो कुरा गलत हो अर्को वाक्य खण्ड। यहाँ संयोजकलाई के गरिदिनुहोस् हटाइदिने काम गर्नुहोला। यहाँ के बाँकी रह पूर्ण विराम बाँकी रह, त्यो चोर हो अनि मिश्र वाक्यमा प्रयोग हुने। अबलाई अब हामीले के गर्नु पर्यो त भन्दा त्यो कुरा गलत हो होइन, यो कुरा गलत हो कि त्यो चोर हो, यसरी पनि राख्न सक्नुहुन्छ बनाउन सक्नुहुन्छ है। त्यो कुरा गलत हो कि त्यो चोर हो भन्न पनि सक्यो, त्यो चोर हो भन्ने कुरा गलत हो, यसरी पनि प्रयोगमा ल्याउन सक्यो। संयोजक जोड दिए मान्छे असल काम गर्छ अनि ऊ देवता कहलाउँछ। हेर्नुहोस् अब यहाँ कति सजिलो छ, यसलाई यो अनिलाई के गरिदिने हटाइदिने काम गर्ने, यस्ता सजिला वाक्य हुन्छन् आत्तिनु हुँदैन। पहिला सुरु चाहिँ के गर्नुपर्छ त भन्दा संयोजकहरू कुन कुन हुन् त्यो कुरा चाहिँ छुट्याउने काम चाहिँ गर्नु पर्यो, अथवा सापेक्ष संयोजक र निरपेक्ष संयोजक के कस्ता छन् त्यसलाई चाहिँ के गर्नुपर्छ हामीले छुट्याउने काम चाहिँ गर्नै पर्दछ। जबसम्म हामी छुट्याउन सक्दैनौँ तबसम्म चाहिँ यो परिवर्तन गर्नलाई सकिन्न, गाह्रो हुन्छ। त्यस कारणले सम्झिने काम गर्नुहोला। मान्छे असल काम गर्छ एउटा वाक्य खण्ड भयो, त्यसपछि अर्कोमा ऊ देवता कहलाउँछ अर्को स्वतन्त्र वाक्य खण्ड हो। अब त्यसपछि यी दुईवटालाई हामीले के गरिदिनु पर्यो भने एउटालाई चाहिँ के गरिदिने सुरुको वाक्यलाई के बनाइदिने हामीले अधीन वाक्य बनाउने, अर्कोलाई चाहिँ स्वतन्त्र वाक्य बनाइदिने। जस्तै जुन मान्छे असल काम गर्छ ऊ देवता कहलाउँछ, अथवा यहाँ त्यो पनि हुनसक्छ जुन मान्छे अथवा जो मान्छे असल काम गर्छ त्यो देवता कहलाउँछ, जुन मान्छे असल काम गर्छ ऊ देवता कहलाउँछ। त्यो राख्नुभयो भने चाहिँ के गर्ने त भन्दा जो राखेको छ भने जोका साथमा त्यो हुन्छ, जो त्यो जुन छ भनेदेखि ऊ राख्नु होला। अनि यो पुण्यभूमि हो र यहाँ बुद्ध जन्मे, यो त्यही पुण्यभूमि हो। हेर्नुहोस् यहाँ यो पुण्यभूमि हो र यहाँ बुद्ध जन्मे, यहाँ भनेको के त भन्दा यही भन्ने अथवा त्यही भन्ने बुझ्नु पर्यो। यो त्यही पुण्यभूमि हो जहाँ बुद्ध जन्मे, यसरी परिवर्तन गर्नु। अब यहाँ दिएको छ सबैभन्दा पहिले हेर्नुहोस् संयुक्त वाक्यमा रहेको स्वतन्त्रको वाक्य खण्डमध्ये कुनै एउटालाई के बनाउने अधीन र अर्कोलाई स्वतन्त्रको वाक्य खण्ड बनाउने, त्यसपछि संयुक्त वाक्यमा रहेको निरपेक्ष संयोजकलाई हटाउने, सापेक्ष संयोजकको प्रयोग गर्ने, यसमा पनि काल पक्षहरूको केही परिवर्तन नगर्ने। जस्तै अरू उदाहरण हेर्नुहोस् बालिका सुन्दर छे अनि ऊ फुल झैँ छे। हेर्नुहोस् अब यसलाई परिवर्तन गर्दा सबैभन्दा पहिले के गरिदिने त भन्दा यहाँ भएको यसलाई हटाइदिने काम गर्नुहोस्। के बाँकी रह्यो दुईटा, बालिका सुन्दर छे एउटा वाक्य खण्ड भयो, ऊ फुल झैँ छे अर्को वाक्य खण्ड भयो। अब यहाँ जस्तो अब यहाँ त्यो तुलना गर्ने काम गरिएको छ, बालिका र फुललाई उस्तै बनाउने काम गरिन्छ, त्यस कारणले गर्दा हामीले त्यही संयोजक प्रयोग गर्नुपर्छ। जस्तो सुन्दर फुल छ, हेर्नुहोस् है त, जस्तो सुन्दर फुल छ त्यस्तै सुन्दर बालिका छ, जस्तो त्यस्तै, जस्तो त्यस्तो है यसरी। अनि कृष्ण बाख्रा चराउँछ तर घाँस काट्दैन, यहाँ यदि पनि राख्न सक्यो। यहाँ कृष्ण बाख्रा चराउँछ एउटा वाक्य खण्ड, तरलाई हटाइदिनुहोस्, यस्ता वाक्य खण्डमा धेरै सजिलो हुन्छ, घाँस काट्दैन होइन। अब यहाँ चाहिँ हामीले जुन पाए त्यही संयोजकको प्रयोग गरेर पनि हुँदैन, त्यो प्रसङ्ग अनुसार सन्दर्भ अनुसार हामीले के गर्नुपर्छ प्रयोगमा ल्याउने काम गर्नुपर्छ। यहाँ जब कृष्ण बाख्रा चराउँछ तब ऊ घाँस काट्दैन, वाक्य त मिल्छ होइन, ठिक पनि हुन्छ, तर उपयुक्त बेस्ट चाहिँ नहुन सक्छ। त्यस कारणले गर्दा कृष्णले बाख्रा चरायो भने घाँस काट्दैन, अर्थात् यदि कृष्णले बाख्रा चरायो भने घाँस काट्दैन, यहाँ कतिपयले ऊ घाँस काट्दैन भनेर पनि राख्ने गर्नुभएको छ, त्यो नगर्दा नै के हुन्छ राम्रो हुन्छ। त्यस्तै प्रकाश कलेज जान्छन् र काम पनि गर्छन्, जुन प्रकाश कलेज जान्छन्
हेर्नुहोस् तिनै प्रकाश काम पनि गर्छन् अथवा तिनै काम पनि गर्छन् भन्दा पनि भयो है। अनि त्यस्तै गरिकन जो प्रकाश कलेज जान्छन् उनै काम पनि गर्छन् यसरी राख्नु भए पनि हुन्छ। तर यहाँ अब यो दिएको छ यो उपयुक्त, अघि मैले भनिसकेँ यो उपयुक्त चाहिँ होइन। अनि त्यसपछि अब अर्को हेर्नुहोस् कि तिमी जाऊ कि म जान्छु, यदि तिमी गएनौ भने म जान्छु अथवा तिमी गएनौ भने म जान्छु, यसरी के गर्नुहोस् परिवर्तन गर्ने काम गर्नु होला। अब वाक्य संश्लेषण तथा विश्लेषणका बारेमा बुझ्नुहोस्। बर्खा लाग्यो, पानी दर्क्यो, बाटो हिलो भयो, यो पाँच अङ्कको तपाईँहरूलाई सोद्ध छ है, तपाईँहरूले सिलेबस हेर्नु भएको छ कि छैन सम्झिनुहोस्। यहाँ बर्खा लाग्यो, पानी दर्क्यो, बाटो हिलो भयो यो वाक्य, अब यसलाई हामी यसबाट बुझौँ। हेर्नुहोस् पहिला सुरु वाक्य संश्लेषणको बारेमा, बर्खा लागेपछि पानी दर्केर बाटो हिलो भयो, एउटामा परिवर्तन गर्यो। त्यसपछि अर्को हेर्नुहोस्, बर्खा लाग्यो अनि पानी दर्क्यो, अनि अथवा यहाँ मैले कमा पनि दिएको छु हेर्नुहोस्, यहाँ अनि यो स्ल्यास दिएर अथवा अथवाको चिन्ह दिएर कमा पनि दिएको छु। बादल लाग्यो, कमा दियो, पानी दर्क्यो, अथवा बादल लाग्यो अनि पानी दर्क्यो र बाटो हिलो भयो, यसरी परिवर्तन गरे। अनि जब बर्खा लागेर पानी दर्क्यो तब बाटो हिलो भयो। अब यो वाक्यलाई हेर्दा भन्नुहोस् त, म यहाँ सोध्दैछु है, हेलो सीता। हजुर, यो इक्वल्स टु दिएको पहिलो वाक्य चाहिँ कुन वाक्य हो भन्नुहोस् त? एकदम सरल संयुक्त मिश्र मध्ये कुन चाहिँ वाक्य होला भन्नुहोस्? कुन भन्नुभयो सर? यो वाक्य के, यहाँ हेर्नु त म यहाँ बताउँदैछु, यो वाक्य चाहिँ कुन वाक्य हो भन्नुहोस् त? सरल, सरल वाक्य। अन्तिमको वाक्य कुन वाक्य हो भन्नुहोस्? जब भनेपछि मिश्र होला। हजुर एकदम होला, होइन कन्फर्म गर्नु न, त्यहाँ होला भनेर लेखेर हुन्छ र नानी। अनि माथिको संयुक्त, अब माथिको संयुक्त ल सबै अरूलाई सोध्नलाई चाहिँ भनिदिनु, थ्याङ्क यू सो मच। ओके अब हेर्नुहोस् है त, यसरी यहीँ यहीँबाट बुझ्नुहोस् है। अब यहाँ माथि चाहिँ के छन् त भन्दा हेर्नुहोस् त, माथि यहाँ तिनवटा वाक्यहरू छन् है, यी कस्ता किसिमका वाक्यहरू? हेलो दिपा, हेलो दिपा, एकछिन है त, ल तपाईँको पालो है नानी। यहाँ मलाई भन्नुहोस् त, यो माथिका यी तिनवटा वाक्यहरू कस्ता किसिमका वाक्य हुन्, कस्तो वाक्य हो संरचनाका आधारमा? बर्खा लाग्यो, पानी दर्क्यो, बाटो हिलो भयो, कस्ता वाक्य हुन्? सरल संयुक्त मिश्र मध्ये कस्तो वाक्य हो भन्नुहोस् त? यस्तो नआत्तिनुहोस् त प्लिज, आत्तिनु होइन, सोध्यो भनेदेखि आत्तिने काम गर्नुहुन्छ, आत्तिनु नआत्तिनुहोस्, आत्तियो भने बर्बाद भइन्छ, आत्तिनु भनेदेखि त बर्बाद भइन्छ। हेर्नुहोस् त त्यस्तो निडर पो हुनुपर्छ त। ओके हेलो दिव्या, दिव्या भन्नुहोस्। भन्नुहोस् त, माथिका तिनवटा वाक्य कस्ता वाक्य हुन् सरल संयुक्त मिश्र मध्ये? हजुर भेरी गुड, भेरी गुड। हो यी माथिका तिनवटा वाक्यहरू चाहिँ के हुन् त भन्दा स्वतन्त्र, यसरी भन्नु होला, स्वतन्त्र सरल वाक्यहरू हुन्। किनभने सरल वाक्यको अर्थ चाहिँ के हुने गर्छ भन्दा, जुनसुकै अवस्थामा पनि हेर्नुहोस् है, यिनीहरू स्वतन्त्र रूपमा यिनीहरूलाई जहाँ लगेर प्रयोग गरिदियो भने पनि तिनीहरूको अर्थ के हुन्छ, छुट्टै रहेको हुन्छ। यस कारणले गर्दा यी तिनैवटाको अर्थ के छ, भिन्न रहेको छ। बर्खा लाग्यो, पानी दर्क्यो, बाटो हिलो भयो, तपाईँ जुनसुकै ठाउँमा बर्खा लाग्यो जहाँ पनि प्रयोग गर्नुभयो, यसपालि बर्खा लाग्यो होइन, आज त पानी दर्क्यो होइन, ओहो बाटो हिलो भएछ अथवा बाटो हिलो भयो भनेर जुन रूपमा पनि प्रयोग, यसरी हेर्दा दुई वा दुईभन्दा। अब हामी वाक्य संश्लेषणमा जाउँ, वाक्य संश्लेषण भनेको के हो पहिला सुरु बुझ्नुहोस्। विश्लेषण गरिएको सरल वाक्य हुन्छ कि कस्तो हुन्छ सर? हजुर हजुर, को महेन्द्रले बोल्नु भएको हो? शिशिरले हो सर। हजुर शिशिर भाइ भन्नुहोस् त प्रश्न। यो बर्खा लाग्यो पानी पर्यो पुरै त विश्लेषण गरिएको सरल वाक्य हुँदैन सर?
होइन त्यसरी भन्न अलिकति अप्ठ्यारो हुन्छ होइन, यसलाई त्यो विश्लेषित यहाँ हामीले त्यसरी भन्नु हुँदैन, यिनीहरू विश्लेषित सरल वाक्यका रूपमा स्वतन्त्र सरल वाक्यहरू भन्नु पर्यो है, स्वतन्त्र सरल वाक्यहरू भन्यो। अब मैले अहिलेसम्म पढ्दाखेरि चाहिँ मैले विश्लेषित स्वतन्त्र सरल वाक्य भन्नु र चाहिँ नि स्वतन्त्र सरल वाक्य भन्नु एउटै जस्तो लाग्छ है, त्यस कारणले गर्दा यहाँ विश्लेषित भनेर भनिरहनु पर्ने अवस्था म देख्दिनँ है। स्वतन्त्र सरल वाक्यहरू चाहिँ यिनीहरू हुन्, हेर्नुहोस् स्वतन्त्र सरल वाक्यहरू हुन्, यसलाई चाहिँ यो रूपबाट यहाँ मैले तपाईँलाई के गरिदिएको थिएँ भने नि यसलाई यसरी राख्नुपर्ने थियो अनि त्यसपछि तपाईँ क्लियर हुनुहुन्थ्यो होइन, मैले अलिकति गल्ती गरेँ, यो यो एकै ठाउँमा यहाँ नअट्ने भएकोले अलि स्लाइडमा धेरै चाहिन्छ भन्ने उद्देश्यले मात्रै हो, यो बर्खा लाग्यो त्यसपछि चाहिँ तल अर्को पानी दर्क्यो त्यसपछि बाटो हिलो भयो भनेर यसरी तल राख्नु पर्थ्यो अनुच्छेदका रूपमा, बुझ्नु भएन? हेलो शिशिर भाइ, त्यो भयो त्यसरी नै रहन्छ कुरो, बुझ्नु भयो कि होइन? परीक्षामा त्यसरी नै रहन्छ होइन, परीक्षामा सोद्धा पनि दिएको वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस् भनेर के गर्दछ सोद्धछ, भनेपछि एउटै वाक्य त्यहाँ के हुन्छन् त भन्दा विभिन्न वाक्यहरू हुन्छन्, विश्लेषित वाक्य नभइकन के हुन सक्छ त भन्दा त्यहाँ सम्झिनु होला त्यहाँ चाहिँ सन्दर्भ अरू पनि हुनसक्छ, एउटै सन्दर्भको अवस्था पनि आउन सक्दछ, भिन्न सन्दर्भको अवस्था पनि आउन सक्दछ, कुरो बुझ्नुभयो कि होइन? त्यस कारणले गर्दा छुट्टा छुट्टै अस्तित्व अथवा स्थितिमा पनि रहन सक्दछ, तपाईँहरूले 11 अथवा 12 पढ्नुभयो हुनसक्छ त्यो अवस्थाहरू, त्यस कारणले गर्दा यसलाई चाहिँ के भन्न सकिन्न त भन्दा विश्लेषित स्वतन्त्र सरल वाक्य नभनिकन स्वतन्त्र सरल वाक्य मात्रै भन्नुभयो भने पनि पुग्छ भन्ने लाग्छ। अब हेर्नुहोस् दुई वा दुईभन्दा बढी होइन स्वतन्त्र सरल वाक्यहरूलाई एउटै सरल वाक्यमा यहाँ हेर्नुहोस् है त, किनभने माथिको पनि के हो त भन्दा सम्झिनु होला है, यो चाहिँ के त भन्दा यी माथिका पनि के हुन् भन्दा स्वतन्त्र सरल वाक्यहरू हुन्, यिनीहरूको एक अर्कामा यिनीहरूको के छैन, सरल वाक्यको अवस्था के हुन्छ भन्नुलाई भने यिनीहरू जुनसुकै अवस्थामा पनि जस्तो सुकै अवस्थामा पनि आफ्नो अर्थ के गर्न सक्छन्, बुझाउन सक्छन्, तिनीहरूको मतलब हुँदैन अन्य वाक्यहरूसँग भने, अर्को चाहिँ एउटै मात्रै कर्ता र एउटै मात्रै के हुन्छ क्रियापद रहेको हुन्छ अथवा उद्देश्यपद र विधेयपद चाहिँ रहेको हुन्छ, त्यस्तो किसिमको के हो वाक्य। र अब यहाँ हेर्नुहोस् त्यसलाई त्यस्ता किसिमका वाक्यहरूलाई एउटै सरल वाक्यमा सम्झिनु होला है, छुट्टा छुट्टै अस्तित्वमा रहेका स्वतन्त्र सरल वाक्यहरूलाई एउटै सरल वाक्यमा, किनभने यो पहिलो के हो भन्दा स्वतन्त्र यो चाहिँ सरल वाक्य हो, एउटै सरल वाक्य हो, यहाँ एउटै छ, यो एउटै छ होइन, मैले यहाँ बोले। त्यसपछि अर्को हेर्नुहोस् दोस्रोमा है, दोस्रोमा बर्खा लाग्यो अनि अथवा कमा दिएर पानी दर्क्यो र बाटो हिलो भयो, यो एउटै वाक्यमा छ अथवा संयुक्त वाक्यमा यो संश्लेषित भएको छ, अनि जब बर्खा लागेर पानी दर्क्यो तब बाटो हिलो भयो, अर्थात् यो मिश्र वाक्यमा संश्लेषित भएको छ। यसरी दुई वा दुईभन्दा बढी स्वतन्त्र सरल वाक्यहरूलाई एउटै सरल वाक्यमा, संयुक्त वाक्यमा र मिश्र वाक्यमा परिवर्तन गर्नु नै के हो त वाक्य संश्लेषण हो। अब त्यस्तै अर्कोमा हेर्नुहोस् नम्रता विराटनगर गई नम्रता किनमेल गर्छ, यो वाक्यलाई हेर्नुहोस् नम्रता विराटनगर गएर किनमेल गर्छ सरल वाक्यमा, अनि तपाईँले परीक्षामा त्यहाँ कोष्टकमा दिएको छ एउटै सरल वाक्यमा अथवा संयुक्त वाक्यमा अथवा मिश्र वाक्यमा संश्लेषण गर्नुहोस् भनेर सोधेको छ भने ठिक छ, होइन कोष्टकभित्र संश्लेषण मात्रै भनेको छ भने तपाईँले जुनसुकै सरल संयुक्त मिश्र मध्ये जुनसुकैमा गर्नुभए पनि हुन्छ, तर गर्दाखेरि सबैभन्दा सजिलो चाहिँ के हुन्छ संयुक्त वाक्यमा संश्लेषण गर्न असाध्यै सजिलो हुन्छ। अर्को हेर्नुहोस् प्रयुषले मुख धोयो, प्रयुषले कपाल कोर्यो, प्रयुषले खाजा खायो, हेर्नुहोस् है अब यो वाक्यमा हेर्नुहोस् यसलाई हामीले परिवर्तन गर्दा प्रयुषले मुख धोयो र कपाल कोर्यो अनि खाजा खायो, यो पनि गर्न सक्यो। अर्को हेर्नुहोस् अब यसैलाई हामीले यो चाहिँ संयुक्त वाक्यमा, अब यसलाई हामीले सरल वाक्यमा बनाउनु छ भने एउटै सरल वाक्यमा परिवर्तन गर्नु छ भने ओके शिशिर भाइ के हुन्छ होला भन्नुहोस् त। हजुर सर,
यो प्रयुषले मुख धोयो, प्रयुषले कपाल कोर्यो, प्रयुषले खाजा खायो, यो वाक्यलाई अब यहाँ त यो कुन त भन्दा संयुक्त वाक्यमा हामीले के गरेका छौँ, एउटै बनाउने संश्लेषण गरेका छौँ होइन, यो त संयुक्त वाक्य हो, संयुक्त वाक्यमा संश्लेषण। अब यसलाई सरल वाक्यमा संश्लेषण गर्नुहोस् त, फास्ट गर्नुहोस् प्लिज। प्रयुषले मुख धोयो, यसलाई ऊ गराउने भन्नुभएको सर, सरल सरल वाक्यमा, यसलाई सरल वाक्यमा, यसलाई तपाईँलाई परीक्षामा यहाँ यस्तो वाक्य दियो होइन, कोष्टकभित्र चाहिँ सरल वाक्यमा संश्लेषण गर्नुहोस् भनेर आइदियो भने पाँच अङ्कको, तपाईँलाई यस्तै पाँचवटा वाक्यहरू दिन्छ अनि कोष्टकभित्र वाक्य संश्लेषण, सरल वाक्यमा वाक्य संश्लेषण, अनि मिश्र वाक्यमा वाक्य संश्लेषण, अनि संयुक्त वाक्यमा वाक्य संश्लेषण भन्यो भने यहाँ कोष्टकभित्र मैले यहाँ तपाईँले के गरेँ भन्दा के गरिदिएँ भने परुषले मुख धोयो र धोएर कपाल कोर्यो र खाजा खायो, र त तपाईँले जोड्न पाउनुहुन्न है, रले जोड्न पाउनुहुन्न, कपाल है। अब ओके महेन्द्र भाइ हुनुहुन्छ, हेलो महेन्द्र सर, ल प्लिज भन्नुहोस् त, परुषले मुख धोएर कपाल कोरेपछि खाजा खायो हुन्छ, ओके भेरी गुड, यो पनि हुन्छ है, परुषले मुख धोई कपाल कोरेपछि खाजा खायो, यसरी पनि भन्न सक्नुभयो, प्रयुषले मुख धोएपछि कपाल कोरेर खाजा खायो भन्दा पनि भयो, जसरी गर्नुहुन्छ, तर के गर्नु पर्यो त भन्दा सरल वाक्यमा एउटा मात्रै उद्देश्य र एउटा मात्रै के हुनु पर्यो, विधेय पद हुनु पर्यो। अब यही वाक्यलाई ओके, हेलो इन्द्र भाइ, हजुर सर, ओके प्लिज इन्द्र, यसलाई मिश्र वाक्यमा संश्लेषण गर्नुहोस् त, जब परुषले मुख धोएर कपाल कोर्यो तब परुषले खाजा खायो, तब उसले भन्नुस्, तब उसले खाजा खायो है, हजुर ओके सर, ओके थ्याङ्क यू सो मच। अब हेर्नुस् यहाँ यो चाहिँ के रहेछ त भन्दा यसबाट हामीले के बुझ्न गयौँ भने दुई वा दुई भन्दा बढी अलग अलग अस्तित्वमा रहेका स्वतन्त्र वाक्यलाई एउटै वाक्य बनाउने प्रक्रिया नै के हो त, वाक्य संश्लेषण हो, यहाँभन्दा बढी जानु पर्दैन। र अर्को, वाक्य संश्लेषण गर्दा सरल, संयुक्त र मिश्र मध्ये कुन वाक्यमा संश्लेषण गर्ने हो त्यो चाहिँ हामीले के गर्नुपर्छ, निश्चित गर्नुपर्छ है, यति चाहिँ बुझ्नुहोस् सर, हामीले दिएको हुन्न यमा गर भनेर आफै गर्ने हो, हो दिएको हुन्छ, यदि दियो भने नि नानी, कुरो बुझेनौ, यहाँ सुन सीताले बोलेको हो, हजुर सर म ठिक छ नानी। अब यहाँ हेर है, मैले भन्न खोजेको कुरो यो चाहिँ के त भन्दा, यदि परीक्षामा कोष्टकभित्र जस्तै यहाँ मैले दिएको छु नि, यहाँ हेर त सरल होइन, सरल वाक्यमा संश्लेषण भनेर यो कोष्टकभित्र तिमीलाई दियो भने, कुरो बुझ्यौ कि होइन, हामीले सरलमै गर्नु पर्यो, यदि दिएको छैन वाक्य संश्लेषण गर्नुहोस् भनेर यो प्रश्न दियो भने तिनवटा मध्ये जुनसुकैमा गर्दा पनि भयो, कुरो बुझ्यौ कि होइन, तर संश्लेषण गर्दा सजिलो चाहिँ के हुन्छ, पाँच नम्बरको निश्चित आउँछ, सम्झिरहनु होला, संश्लेषण गर्दा केमा गर्ने, संयुक्त वाक्यमा संश्लेषण गर्ने सजिलो हुन्छ है, र अनि पनि यिनीहरूको तर सन्दर्भ अनुसार हामीले प्रयोगमा ल्याउँ, ओके थ्याङ्क यू, नेक्स्टमा जाउँ। अब हेर्नुहोस् यहाँ वाक्य विश्लेषणमा है, सुनिता मिठाई खाएर आए, यो वाक्यमा हेर्नुहोस्, अब यो वाक्यमा हामीले के गर्यौँ, परिवर्तन गर्यौँ यसलाई, विश्लेषण भने के रहेछ, संश्लेषणको ठिक उल्टो, त्यो चाहिँ दिमागमा राखिरहनु होला है, संश्लेषणको ठिक उल्टो चाहिँ के हो, विश्लेषण हो, हेर्नुहोस् विश्लेषण भनेको छुट्याउने काम गर्नु, संश्लेषण भनेको के गर्नु, एउटै बनाउने काम गर्नु, यति बुझ्नुहोस्। सुनिता मिठाई खाएर आई, सुनिताले मिठाई खाई, सुनिता आई, यसरी है। अब यो पनि तल हुनु पर्थ्यो, फेरि मैले के गरेँ, माथि ल्याएँ, अहिले फेरि मलाई शिशिर भाइले गाली गर्नुहुन्छ। अब अर्कोमा हेर्नुहोस्, सरल, मिश्र र संयुक्त वाक्यको संरचनामा रहेको होइन, यो जुन सुकै वाक्य होस् ती वाक्यहरूलाई तिनका अङ्ग अङ्ग छुट्याएर एक वा दुई भन्दा बढी स्वतन्त्र सरल वाक्य बनाउने प्रक्रिया नै के हो त, वाक्य विश्लेषण हो,
यति बुझ्नुहोस् है किनभने यसका अङ्गहरूलाई हामीले के गरेका छौँ छुट्याउने काम गरेका छौँ यहाँ अङ्ग वाक्यका अङ्गहरू के हुन्छन् एकैचोटि अब म हेलो सस्मिता स्मिता हेलो स्मिता छैन ओके हेलो इलिसा भन त नानी वाक्यका अङ्गहरू के हुन् धेरैचोटि बोलिसकेको छु मैले हजुर अँ भन कर्म क्रियापद ओके हो ती अङ्गहरूलाई हेर्नुहोस् है त अङ्ग अङ्गलाई छुट्याएर दुई वा दुई भन्दा बढी स्वतन्त्र सरल वाक्य बनाउने प्रक्रिया नै के हो त वाक्य विश्लेषण हो अब यहाँ हेरौँ यहाँ हामीले के गरेका छौँ भने सुनिता मिठाई खाएर आई यो अब यसलाई हामीले यहाँ पहिले सुरु के विचार गऱ्यौँ त भन्दा यो खाएर जुन असमापिका क्रिया छ त्यो असमापिका क्रियालाई के बनायौँ हामीले समापिका क्रिया बनाइदियौँ खाई बनायौँ अनि त्यसपछि एउटा यो वाक्य भयो होइन यहाँ दुईवटा काम भएको छ नि एउटा खाने काम पनि भएको छ अनि अर्को चाहिँ आउने काम भएको छ भनेपछि दुईवटा अवस्था छ भनेपछि त्यही अवस्थालाई के गर्ने हो त्यो चाहिँ अङ्ग हो यसलाई चाहिँ छुट्याउने काम गरिएको हो त्यति हो अनि अर्को हेर्नुहोस् यहाँ सिनेमा हेरेर श्याम सिनेमा हेरेर घर आई खाना पकाई खायो यहाँ पनि कतिवटा अवस्था छ हेर्नुहोस् यहाँ क्रियालाई समापिका र असमापिका क्रियालाई हेर्नु है सबैभन्दा पहिले यो विश्लेषण गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरो एउटा हेरेर असमापिका क्रिया अर्को आई अर्को असमापिका क्रिया अर्को पकाई असमापिका क्रिया अनि त्यसपछि खायो के हो त यो समापिका क्रिया भनेपछि अब हामीले यसलाई छुट्याउँदाखेरि कतिवटा वाक्यमा छुट्याउनु पर्ने रहेछ चारवटा वाक्यमा छुट्याउनु पर्ने रहेछ एउटा अब श्यामले यहाँ चाहिँ अब हेर्नु स्वतन्त्र सरल वाक्यमा यहाँ तपाईँले गर्न पाउनुहुन्न फेरि श्यामले सिनेमा हेऱ्यो ऊ घर आयो उसले खाना पकायो उसले अब यो यसरी जाँदाखेरि चाहिँ है अब हेलो हेलो शिशिर हजुर सर हो अब हेर्नुहोस् भाइ यसरी यहाँ ठाडो यो तेर्सो दिएको रहेछ भने नि वाक्य कुरो बुझ्यो कि होइन यदि तेर्सो लेख्ने हो भने चाहिँ के गर्नुपर्दछ यहाँ सम्बन्ध छ भन्ने कुरा बुझ्नु पर्यो तर यसरी हामीले छुट्याउँदा विश्लेषण गर्दाखेरि चाहिँ जहिले पनि के गर्नुपर्दछ त भन्दा ठाडो विश्लेषण गरेर देखाउनु पर्छ है परीक्षामा कुरो बुझ्नुभयो नम्बर दिँदै क ख अथवा अ आ दिँदै के गर्नुपर्छ छुट्याउने काम गर्नुपर्छ अथवा हामीले तेर्सो नै दिने भने पनि यहाँ के गरियो त भन्दा यहाँ क गरियो भनेदेखि यहाँ के गर्नुपर्छ भन्दा यस्तो अवस्थामा ख नम्बर यहाँनिर हामीले के गर्ने लेख्ने काम गर्ने परीक्षामा चाहिँ है अब यदि तेर्सो लेख्ने भने ठाडो लेख्ने भनेदेखि त कख गको हामीले दिनुपर्ने काम अवस्था भइहाल्यो हेर्नुहोस् यदि यो अवस्थामा तेर्सो लेख्दाखेरि पनि के गर्ने होइन त भन्दा यहाँ ऊ घर आयो भनेर सर्वनामको प्रयोग गर्नु हुँदैन किनभने त्यहाँ वाक्यमा जहिले पनि के गर्नुपर्छ त भन्दा हामीले नाम पदकै प्रयोग गरिदिनुपर्छ कर्ता नाम पदको प्रयोग गर्यो भने के हुन्छ असाध्यै उपयुक्त हुन्छ र किनभने हामी त्यसलाई के गर्न सक्छौँ भने जुनसुकै अवस्थामा पनि जहाँसुकै पनि के गर्न सक्छौँ प्रयोगमा ल्याउन सक्दछौँ अब त्यसपछि अर्को हेर्नुहोस् यसलाई परिवर्तन गर्दा श्यामले सिनेमा हेऱ्यो एउटा वाक्य अर्को श्याम घर आयो श्यामले खाना पकायो श्यामले खाना खायो अब यसरी वाक्य विश्लेषण गर्दा असमापिका र समापिका क्रियाको पहिचान चाहिँ अनिवार्य रूपमा रहन्छ अब हामी जुन सिकेमा पनि के गर्न सक्छौँ परिवर्तन गर्न सक्छौँ यो मैले यतिमै के गरेँ यसलाई इन्ड गर्ने काम गरेँ ल अब त्यसपछि अर्को स्क्रिनसट लिइसक्नु भएको थियो सर योभन्दा पहिलाको देखाइदिनु न एक्चुअली त्यो सरल वाक्यबाट संयुक्त वाक्यमा परिवर्तन सरल वाक्यबाट संयुक्त वाक्यमा सुरुको फर्स्टको कि पछि गरौँ बरु म दुई मिनटको समय बढी गर्छु हुन्छ ल
हेलो सुबिन भाई के छ हालचाल आज बोल्नु भएको छ नि सुबिन भाइले अनि सर मेरो बत्ती गए थियो अनि भर्खरै आएको सर ए हे कुरो त्यस्तो पऱ्यो ल ठिक छ प्रदीप सर हजुर हजुर शिशिर मैले हजुरलाई मेसेज गरेको थिएँ नि सर हेरिदिई बक्सिस् न फेरि के भयो अहिलेको मेसेन्जरमा सर मेसेन्जरमा के थियो बाबु त्यो मैले सवास छुट्याएर पठाएको थिएँ सर हजुरलाई चेक गरिदिनु भनेर ओहो ओहो यहाँ यहाँ सुन न मेन कुरो के भइरहेछ भन्नु होला भने नि अहिले यो यति यो प्रेसर भएको हुनाले गर्दाखेरि नि यो दुई चार दिन त्यो भएको हुनाले मैले अलिकति हेर्न भएको छैन कि म ठिक छ आज हुन्छ सर हजुरलाई हजुरलाई फ्री हुँदाखेरि हेरिदिनु न हुन्छ हुन्छ सम्झाइदिनु भयो धेरै धेरै धन्यवाद ल हस् सर हस् हस् नभए एकपल्ट कलै गर्नु भन्यो नि बिर्सियो भने नि कुनै बेला ठ्याक्कै तपाईँले मिस कल मात्रै हान्नु भयो भने पनि म के गर्छु भने नि कुनै बेलुका तपाईँलाई कसैलाई सम्पर्क गर्नु छ भने केही गर्नु छ भने राति 10 बजेको भित्रमा होइन तपाईँले कल गरेर भने तपाईँलाई त्यति म भन्छु यदि बुझ्नु भएन केही तपाईँलाई सिङ्ग प्रतिक्रिया केही दिनु छ जानिएन भने तपाईँले डाइरेक्ट फेस टु फेसमा नै त्यतिखेर कुरा गर्न सक्नुहुन्छ है अप्ठ्यारो नमानिकन हुन्छ म्यासेन्जरमा सर हजुर म्यासेन्जरमा हुन्छ सर थ्याङ्क यू सर अनि मेरो नम्बर पनि लिनु भएको छ भनेदेखि पनि हुनसक्छ 9841388649 किनभने तपाईँहरूलाई फोन नम्बर दिँदा अप्ठ्यारो हुँदैन किनभने काम परेको बेला मात्रै गर्नुहुन्छ अरू बेला गर्नुहुन्न किनभने अरूलाई दियो भने चाहिँ बडो गाह्रो हुन्छ यो अहिलेको अवस्थामा राति पनि दुःख दिन्छन् यो फेरि रेकर्डिङ भइराखेको छ अप्ठ्यारो पर्ने भयो त सीता हाँस्दैछन् ल ठिक छ सरलाई धेरै कल आओस् भन्दैछन् ल ठिकै छ केही फरक पर्दैन ल अब हेर्नु है यो मैले स्लाइड सो गरेँ है शब्द निर्माण प्रक्रिया र पहिलोमा जाउँ भाषा शब्द निर्माण प्रक्रिया भनेको एकदम ध्यान दिनुहोला तपाईँले टिप्नु भए पनि हुन्छ लेख्दै जाँदा त्यो टिपेर बरु स्लाइड राख्नुभयो भनेदेखि खिचेर फोटो सबैभन्दा सजिलो हुन्छ अहिले चाहिँ कोर्ने काम गर्नुहोस् भाषामा नयाँ शब्द निर्माण गर्ने प्रक्रिया नै के हो त शब्द निर्माण प्रक्रिया हो अब यसलाई चाहिँ के भनिन्छ त भन्दा शब्द रचना पनि भनिन्छ र शब्द व्युत्पादन पनि भन्ने गरिन्छ कतै कतै अवस्थामा शब्द निर्माण भन्नु र शब्द रचना भन्नु र शब्द व्युत्पादन भन्नु के हो त एउटै हो यसलाई विभिन्न रूपबाट के गरिएको हो बोलाउने काम चाहिँ भएको नाम दिने काम भएको तात्विक अलिकति चाहिँ के छ त भन्दा भिन्नता रहेको हुन्छ र अब हेर्नुहोस् यहाँ शब्द निर्माण प्रक्रिया अथवा शब्द रचना प्रक्रिया वा शब्द व्युत्पादनमा आधार तत्त्वसँग के भएको हुन्छ आधेय तत्त्वको मेल भएपछि मात्रै नयाँ शब्दको निर्माण हुन्छ दुईटा विपरीत कुराहरू हेर्नुहोस् है त मेल भएपछि अनि मात्रै के हुन्छ त भन्दा नयाँ कुराहरू देखा पर्ने भएका कारणले गर्दा होइन देखा पर्ने भएको यो नियम छ यही नियमसँग यहाँ आधार तत्त्व शब्द निर्माण हुनका निम्ति हेर्नुहोस् है त जसरी अब तपाईँहरूले बुझ्ने हुनुहुन्छ मैले त्यो कुरा बोलिरहनु पर्ने आवश्यकता छैन पुरुष र प्रकृतिको मेल भएपछि नै के हुन्छ सृष्टि चल्दछ त्यही भएर यहाँ आधार तत्त्व र आधेय तत्त्वको मेल भएपछि जोडिएपछि अनि मात्रै नयाँ शब्दको निर्माण अब आधार तत्त्व भनेको के हो भन्दा मूल शब्द भयो आधेय तत्त्व भनेको के त भन्दा त्यसमा जोडिने तत्त्व त्यो चाहिँ के हो त यी दुईटाको मेल भएपछि अनि मात्रै शब्द निर्माण हुन्छ अर्को हेर्नुहोस् नेपालीमा धातु र प्रतिपादिकले सम्झिनु होला है धातु र प्रतिपादिकले अथवा शब्द आधार पदसँग जोडिने चाहिँ के हो त प्रतिपादिक हो उस्तै उस्तै शब्द पनि हुनसक्छ नाम शब्द नामिक पदहरू पनि हुनसक्छन् सर्वनाम पद पनि हुनसक्छ विशेषण पद पनि हुनसक्छ
क्रिया विशेषण पदहरु पनि तिनीहरु चाहिँ के हुन् त भन्दा प्रतिपादिक प्रातिपादिक हुन् र कहिलेकाहीँ के हुन्छ त भन्दा धातु पनि हुन सक्छ त्यो काम बुझाउने पद पनि हुन सक्छ प्रातिपादिक धातु देखि बाहेक अन्य पदहरु पनि हुन सक्छन् तिनले आधार तत्वको हेर्नुस् है ले आधार तत्वको वा अनि उपसर्ग प्रत्यय शब्दले आधेय तत्वको के गर्छ काम गर्दछ शब्द निर्माण प्रक्रियामा सम्झिनुस् अब त्यसपछि अर्को मात्रामा हामी यहाँ अनि नेपाली भाषामा उपसर्ग प्रत्यय समास र द्वित्व पद्धतिबाट नयाँ शब्दको निर्माण हुने अवस्था रहेको छ सम्झिनुस् अरू पनि छन् छन् चाहिँ हेर्नु होला है सन्धिद्वारा पनि छ त्यो चाहिँ अर्कै प्रक्रिया अन्तर्गत पर्दछ होइन यहाँ दिएको दिएको छैन त्यस कारणले गर्दा मैले त्यसलाई के गरेको होइन कोर्समा नभएको कुरा यहाँ राखेको छैन अब शब्द निर्माणमा शब्द चाहिँ दुई प्रकारका हुन्छन् एउटा मूल शब्द हुन्छ अर्को चाहिँ के हुन्छ व्युत्पन्न शब्द हुन्छ पहिले सुरु बुझ्नुहोस् मूल शब्द भनेको के त भन्दा स्वनिर्मित शब्दहरू वा जसलाई के गर्न सकिँदैन टुक्रा पारेर निर्माण प्रक्रियाका रूपमा देखाउन सकिँदैन त्यस्ता शब्दहरू के हुन् त मूल शब्दहरू हुन् जस्तै अब यदि टुक्र्याउन सकिन्छ हेर्नुहोस् टुक्र्याउन नसकिने होइन मूल शब्दहरूलाई तर टुक्र्याउँदा तिनीहरू शब्दका रूपमा नभइकन केवल तिनीहरू के का रूपमा हुन्छन् वर्णका रूपमा अथवा ध्वनिका रूपमा मात्रै रहन्छ उच्चारण गर्दा ध्वनिका रूपमा लेख्दा वर्णका रूपमा मात्रै रहन्छ त्यस कारणले गर्दा अब यति बुझ्नुहोस् किनभने भाषाको सबैभन्दा सानो एकाइ चाहिँ के हो त भन्दा वर्ण हो र त्यो वर्णलाई उच्चारण गर्ने क्रममा चाहिँ सबैभन्दा सानो चाहिँ के हो त भन्दा ध्वनि हो ध्वनि प्रतीक नै के हो त भन्दा वर्ण हो भनेर हामी के गर्न सक्छौँ उल्लेख गर्न सक्छौँ यहाँ घर शब्दलाई हेर्नुहोस् घ र रमा के गर्न सक्यो छुट्याउन सक्यो टुक्र्याउन त सक्यो तर तिनको शब्दको जुन अर्थ हो शब्द भन्ने बित्तिकै कुनै न कुनै त्यसले अर्थ चाहिँ के गर्नुपर्छ वहन गर्ने काम गर्नुपर्दछ त्यस कारणले गर्दा त्यसको अर्थ चाहिँ रहन्न त्यस्तै काल शब्द कलम शब्द समाज बाठो पानी यिनीहरू चाहिँ के हुन् त भन्दा मूल शब्दहरू हुन् यिनलाई टुक्रा पारेर यिनको निर्माण प्रक्रिया हामी देखाउन सक्दैनौँ त्यस्तै हेर्नुहोस् व्युत्पन्न शब्द भनेको चाहिँ ठिक मूल शब्दको के हो उल्टो शब्द हो जसलाई टुक्र्याउन सकिन्छ वा शब्द मूल शब्द बाहेकका उपसर्ग प्रत्यय समास द्वित्व पद्धतिबाट बनेका जति पनि शब्दहरू छन् अथवा त्यस्ता शब्दहरू जुन शब्दको हामी के गर्न सक्छौँ निर्माण प्रक्रिया देखाउन सक्दछौँ भने ती शब्दहरू चाहिँ के हुन् त व्युत्पन्न शब्द हुन् जस्तै उदाहरणका लागि प्रहार हेर्नुहोस् प्र जोड हार प्रहार यहाँ हार शब्द चाहिँ के हो मूल शब्द हो त्यस्तै अब सार शब्द मूल शब्द भयो है प्रहार विहार उपहार संसार परिहार होइन यिनीहरू चाहिँ के हुन् त व्युत्पन्न शब्द हुन् अब त्यसपछि म अर्कोमा जाँदैछु उपसर्गद्वारा शब्द निर्माण हेर्नुहोस् अब यो उपसर्ग भनेको कस्तो त भन्दा यसलाई आधार पद वा शब्दको अगाडिपट्टि हेर्नुहोस् है शब्दको अगाडिपट्टि जोडिने जुन भाषिक इकाइ हो त्यो भाषिक इकाइलाई नै के भनिन्छ उपसर्ग भनिन्छ जस्तै उपसर्गको अर्को नाम चाहिँ के हो त भन्दा तपाईँ झुक्किन सक्नुहोला फेरि पूर्वसर्ग भन्न पनि सक्छ है पूर्वसर्ग वा आधेय तत्व अघि भनियो नि आधार तत्व र आधेय तत्व आधार तत्व भनेको चाहिँ के हो त भन्दा आधार पद भन्नु र आधार तत्व भन्ने के हो एउटै हो त्यो चाहिँ मूल शब्द भयो आधार पद अथवा आधेय तत्व यो के अरे आधार पद भन्नु चाहिँ र यो पूर्व आधेय तत्व है आधेय तत्व कस्तो डिस्टर्ब भयो त डिस्टर्ब एकछिन है यहाँ सुन्नुहोस् आधार पद शब्दको अगाडिपट्टि आधार पद वा शब्दको अगाडिपट्टि यहाँ मूल शब्द भन्नु र आधार पद भन्नु के हो एउटै हो है यति बुझ्नु होला मूल शब्द भन्नु र आधार पद भन्नु एउटै हो अनि अर्को उपसर्ग भनेको चाहिँ पूर्वसर्ग र यो चाहिँ के हो त भन्दा आधेय तत्व चाहिँ उपसर्ग हो अब अर्को अवस्थामा हेर्नुहोस् यहाँ
उपसर्गहरू कति प्रकारका अब उपसर्गहरू दुई प्रकारका हुन्छन् एउटा चाहिँ तत्सम उपसर्ग हुन्छ है यो चाहिँ संस्कृत भाषाबाट आएका शब्दहरू जस्तै प्र परा सम अनु अव निस निर दुस दुर बि आ अधि अभि अति सु उत प्रति परि उप यहाँ काउन्ट गर्नुहोस् त दुई चार छ आठ दस बाह्र चौध सोह्र अठार उन्नाइसवटा ए यिनीहरू चाहिँ के हुन् त भन्दा तत्सम उपसर्गहरू हुन् तत्सम संस्कृत भाषाबाट आएका र त्यसपछि अर्को तद्भव तथा आगन्तुक उपसर्गहरू नेपाली भाषामा प्रयोग हुने र अन्य भाषाबाट नेपाली भाषामा आएका जति पनि शब्दहरू छन् तिनमा चाहिँ प्रयोग हुने जस्तै अ अन कु गैर न ना बद बि बे स हर यिनीहरू चाहिँ के हुन् त भन्दा तद्भव तथा आगन्तुक उपसर्गहरू हुन् अब यिनको अवस्थाहरू हामी हेरौँ प्रत्ययद्वारा शब्द निर्माण नम्बर दोस्रोमा अब यो प्रत्ययद्वारा शब्द निर्माणमा प्रत्यय चाहिँ आधार शब्दको पछाडिपट्टि जोडिने भाषिक इकाइ चाहिँ के हो त भन्दा यो प्रत्यय हो शब्दको अगाडि जोडिने सम्झिनु होला शब्दको अगाडि जोडिने उपसर्ग अथवा शब्दको सुरुमै जोडिने भन्नुहोस् त्यसलाई पनि त्यसरी पनि बुझ्न सक्नुहुन्छ शब्दको सुरुमै जोडिने चाहिँ उपसर्ग शब्दको पछाडिपट्टि जोडिने चाहिँ के हो त प्रत्यय हो र यो भाषिक इकाइ हो र प्रत्ययलाई परसर्ग पनि भनिन्छ र आधार पद अथवा शब्दलाई मूल शब्द हेर्नुहोस् मूल शब्द पनि भनिन्छ वा प्रकृति पनि भनिन्छ है प्रत्ययद्वारा निर्माण भएका चाहिँ प्रकृति प्रत्यय छुट्याउनुहोस् भन्छ त्यसमा चाहिँ मूल शब्द के का रूपमा रहन्छ प्रकृतिका रूपमा रहन्छ होइन जसलाई चाहिँ प्रकृतिलाई के गर्ने विच्छेद गर्न सकेन टुक्र्याउने काम गर्न सकिन्न होइन यस कारणले गर्दा प्रकृति र आधेय तत्त्वलाई चाहिँ के भनिन्छ व्युत्पादक भनिन्छ जुन प्रत्ययका रूपमा रहेको हुन्छ जसलाई हामीले परसर्ग भन्यौँ अथवा प्रत्यय भन्यौँ त्यो चाहिँ जुन त्यो तत्त्व हो अथवा जुन एकाइ हो त्यो चाहिँ के त व्युत्पादकका रूपमा रहन्छ अब मैले यहाँ दिएँ अब प्रत्ययका प्रकारहरूमा है अब प्रत्ययका प्रकारहरूमा जस्तै या मैले यसलाई छुट्याउने काम गरेको छु है प्लिज जस्तै उदाहरणका रूपमा मैले यहाँ दिएँ यहाँ उपसर्गहरूमा तपाईँ जस्तै प्र छ भने प्रकार होइन प्रमाण प्रचार परा छ भने पराक्रम परालम्बी संसार होइन समजोडसार संसार अनुजोडकरण अनुकरण अवजोड लम्बन अवलम्बन अवजोड दि अवधि यसरी निस्जोड चय निश्चय निर्जोडमान निर्माण दुष्जोड कर्म दुष्जोड मन दुश्मन दुर यो चाहिँ खराब हो है यो उल्टो भइदियो भने चाहिँ दीर्घ भइदियो भने यो रूपबाट आइदियो भने यहाँ यो दुर चाहिँ यो रूपबाट आइदियो भने हेर्नुहोस् है यो दुर चाहिँ उकार छ भनेदेखि यसले चाहिँ के बुझाउँछ टाढा बुझाउँछ जस्तै दुरजोड संसार दुरसञ्चार यो पनि आउँछ यहाँ मैले उल्लेख गरेको छुइनँ यो पनि हो है दुरजोड संसार दुरसञ्चार होइन अनि दुरजोड दर्शन दुरदर्शन है त्यो अवस्था अनि दुर अर्को बीमा बीजोड ज्ञान विज्ञान होइन बीजोड मान विमान बीजोड देश विदेश आजोड चरण आचरण आजोड कार आकार यस्तो किसिमको अनि त्यस्तै अधिकार अधिपति होइन अधिनायक अभिको अभिमान होइन अभिनय अति अतिजोड आचार अत्याचार अतिजोड सय अतिशय सुजोड मन सुमन सुजोड कर्म सुकर्म उत्जोड पति उत्पत्ति उत्जोड सर्ग उत्सर्ग प्रतिजोड कार प्रतिकार प्रतिहार परिजोड मान परिमाण होइन परिजोड चय परिचय उपजोड हार उपहार उपजोड अध्यक्ष उपाध्यक्ष यसरी चाहिँ के हुन्छ शब्दहरू रहेका हुन्छन् त्यो तपाईँहरूले के गर्नुहोस् हेर्ने काम गर्नुहोला त्यसपछि मैले किनभने यिनीहरूमा जोड दिने काम गरेँ अब प्रत्ययका प्रकारमा जाउँ हेर्नुहोस् त कृत प्रत्यय र कृदन्त शब्द प्रत्यय दुई प्रकारका हुन्छन् एउटा चाहिँ कृत प्रत्यय हुन्छ अर्को चाहिँ के हुन्छ कृदन तद्धित प्रत्यय हुन्छ अब कृत प्रत्ययबाट निर्मित शब्दहरू जति पनि हुन्छन् तिनीहरूलाई के भनिन्छ कृदन्त शब्द भनिन्छ भने तद्धित प्रत्यय अब संस्कृत यसमा कृत प्रत्यय पनि दुई प्रकारको एउटा चाहिँ संस्कृत कृत प्रत्यय हुन्छ अर्को चाहिँ के त भन्दा व्युत्पन्न तद्भव कृत प्रत्यय रहेका हुन्छन् अब संस्कृत कृत प्रत्ययमा हेर्नुहोस्
अक अन अनिय आ इका ई उक त तव्य ता ती य यिनीहरू चाहिँ के हुन् त संस्कृत कृत प्रत्यय हुन्। जस्तै हेर्नुहोस् यहाँ अकमा यसको निर्माण प्रक्रियामा बोल्दै जान्छु, सम्झिनु होला है। दृश जोड अक, दर्शक पाठ जोड अक, खुट्टा काट्नु होला। धातुमा कृत शब्द जति पनि हुन्छन् तिनीहरू धातु हुन्छन् है, धातु भएको हुनाले गर्दा तिनलाई के गर्नुपर्छ, खुट्टा काट्ने काम गर्नुपर्छ। जस्तै दृश जोड अक दर्शक, पाठ जोड अक पाठक, रक्ष जोड अक रक्षक, कृष जोड अक कृषक। अब यसको गायकको के हुन्छ भन्नुहोस् त, गई जोड हेलो कोही भन्नु हजुर, गायकको के हुन्छ भन्नुहोस् त, मूल शब्द के हो भन्नुहोस् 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 शिशिर। एक सर होइन होइन, अक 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 है, यहाँ अक प्रत्ययबाट बनेको शब्द हो यो, नझुकिने होला है। गायकको मूल शब्द के हुन्छ भन्नुहोस्, अक मूल शब्द के हो भन्नुहोस् न, जसलाई टुक्र्याउन सकिँदैन, प्रकृति के हो, फास्ट गर्नुहोस्। खै त गई, गई भन्ने धातु छ संस्कृतमा, त्यसबाट गई जोड अक के भयो, गायक भयो। अनि भावक चाहिँ कसरी हुन्छ त भन्दा, भू जोड अक भावक, लेख जोड अक लेखक, सेव जोड अक सेवक। त्यस्तै अर्को हेर्नुहोस्, अब अन प्रत्यय है, जस्तै अब यसको स्मृ, यहाँ चाहिँ जस्तै यहाँ के हुन्छ भने स्मृवन यसरी, अनि जोड अन स्मरण, अनि भू जोड अन भवन है, भू चाहिँ के हो धातु हो, भू जोड अन भवन, गम जोड अन गमन। हेर्नुहोस् है अर्को, त्यसपछि नयन के होला, ल भन्नुहोस्, ल भन्नुहोस् त फास्ट गर्नुहोस्, आइडिया हुन्छ तपाईँलाई, मिसको हजुर हजुर अलि एकजनाले बोलिदिनुहोस् प्लिज, नि जोड अन नयन है, नि जोड अन नयन, नि जोड अन नयन। अनि त्यस्तै गरिकन अर्को, रम जोड अन रमण, अनि अर्को अब मरणको के भयो त भन्दा मृ भयो है, म चाहिँ यहाँ लिरिकार हुन्छ, सम्झिनु होला, मृ जोड अन मरण। अब त्यस्तै अर्कोमा जाउँ, हेर्नुहोस् अनिय प्रत्यय, दृश जोड अनिय दर्शनीय, श्रु जोड अनिय श्रवणीय, मान जोड अनिय मननीय। अनि त्यस्तै गरिकन अर्को धेरै शब्दहरू छन् त्यस्ता, रम जोड अनिय रमणीय, स्मरण जोड अनिय स्मरणीय, पुज जोड अनिय पूजनीय, सोच जोड अनिय सोचनीय। त्यस्तै आ छ, शिक्ष जोड आ शिक्षा। हेर्नुहोस् यहाँ चाहिँ के गर्ने, खुट्टा काट्ने काम गर्नु पर्यो, शिक्ष धातु हो, शिक्ष जोड आ शिक्षा। अनि कथाको, कथ जोड आ कथा, भाष जोड आ भाषा, रक्ष जोड आ रक्षा, पूज जोड आ पूजा, दीक्ष जोड आ दीक्षा। अनि अर्को हेर्नुहोस्, इका प्रत्यय, इत प्रत्यय लागेर भनेको, जस्तै शिक्ष जोड इत शिक्षित, रक्षा जोड इत रक्षित, रक्ष हुन्छ यहाँ है, शिक्ष जोडित शिक्षित, रथ जोडित रचित, पुज जोडित पूजित, पठ जोडित पठित, सुच जोडित सुचित। हेर्नुहोस् अनि त्यस्तै अर्को, रच जोडित रचित, लिख जोडित लिखित, कथ जोडित कथित। यसरी त्यस्तै गरिकन यसलाई दुई तरिकाबाट तपाईँले के गर्न सक्नुहुन्छ, बनाउने अवस्था आउन सक्छ, कथा जोडित कथित पनि भन्न सक्नुभयो, कुरो बुझ्नुभयो कि होइन, कथा जोडित कथित, किनभने यी त अब त कथा चाहिँ के भइदियो भन्दा अर्को रूपबाट आइदियो, नेपाली भाषामा अन्य भाषाबाट आए, कथ जोडित कथित। अनि त्यस्तै गरिकन अब कथ जोड आ कथा, यिनीहरू आ प्रत्यय आएका शब्दहरू, कथ जोड आ कथा, त्यहाँ नेपाली तद्भव कृत प्रत्ययहरू तिनीहरू। त्यस्तै अर्कोमा जाउँ हामी, ईमा हेर्नुहोस्, युज जोड ई योगी, अनि दुष जोडी दोषी, द्रुह जोडी द्रोही, त्यज है त्यज हुन्छ यहाँ चाहिँ, सम्झिनु होला, यस्तो शब्दहरू झुक्याउनका निम्ति आइदिन्छन् यहाँ, त्यज है, यो त्यज
त्याज जोड ई यो त्यागी अनि भोगी को यह समझने वाला त्यां लेखनुस भुज जोड़ ई भोगी भुज है भुज जोड़ ई भोगी तेस्ते और कोई नुस उक प्रत्यय अब यो उक प्रत्यय में जस्ते भावुक को है मुझसे ता भू जोड़ उक भावुक है तेस्ते गरी कना और कोई इस सोंस है यहाँ समझनुस यो चाहिए कि यो इस हो इस यो पेट काटो सौ हुन्छ यसका ई झुक्याउनका निम्ति यो एक दुईवटा आइदिन सक्छ यस्तो अवस्था इस जोड ई क उक इच्छुक अनि जागरुकको हेर्नुस जाग ए जाग्री सम्झिनु होला है जाग्री जा जाग्री त भन्ने शब्द छ नि संस्कृतमा जाग्री हेर्नुस जाग्री जोड उक है जाग्री जोड उक जागरूक यसरी अनि अर्को यहाँ बीच जोड उक यहाँ भोगी भए चाहिँ यहाँ गल्ती गरेछु मैले यसलाई यो होइन है यो यहाँ अर्कै टाइप भइदियो यो चाहिँ के त भन्दा भिच्छुको भिच भिच हुन्छ बीच जोड उक भिच्छुक अर्को हेर्नुहोस् यहाँ दिएको रहेछु मैले त्यस्तै कृत प्रत्ययमा कृतमा हेर्नुहोस् त क्री जोड त कृत साम जोड त साम जोड त सम है मोटो स अनि मको पेट चिरेको सम जोड त शान्त गम जोड त गत भुक्तको भन्नुहोस् त के हुन्छ होला एकजनाले कसैले बोलिदिनुहोस् प्लिज अनि सजिलो हुन्छ बुझ हुन्छ है यसमा बुझ जोड त भुक्त मृ जोड त मृत त्यक्त त्यक जोड त त्यक्त तृप जोड त तृप्त अनि अर्को मुक्त मुच्चो हुन्छ है यहाँ आउन सक्छ तपाईँलाई यहाँ लेख्ने हाल्नुहोस् यो मुच च लेख्नु होला मुच जोड त है मुच जोड त मुक्त त्यसपछि अर्को यहाँ यसले डिस्टर्ब गर्यो धेरै डिस्टर्ब गर्यो म यहाँ इरेजरको प्रयोग गरौँ ल अर्कोमा हेर्नुहोस् ती प्रत्यय लागेको है क्रि जोड ती कृति अनि गतिको के हुन्छ होला भन्नुहोस् त गति गम जोड ती गति है गम हुन्छ मको खुट काट्नु होला अनि दृष्टिको दृश जोड ती दृष्टि दृश है दृश जोड ती दृष्टि स मोटो छ त्यसपछि अर्को हेर्नुहोस् स्मृति स्मृ स्मृ गर्नुहोस् स्मृ जोड ती स्मृति श्रु जोड ती श्रुति होइन अनि अर्को मन मन है मतीको हेर्नुहोस् सुन्नुहोस् मन जोड ती मती अनि श्री सृज है सृज बनाउनुहोस् त श्री लेख्नु सको तल लिरिकार गर्नु होला सृज यस्तो सृज जोड ती सृष्टि है अर्कोमा अब योमा जाऊ शान्तिको के हुन्छ शान्तिको भन्नु भएन हजुर के नानी शान्तिको सम सम है सम प्लस ती हजुर सम जोड ती शान्ति स चाहिँ मोटो अनि मको खुट्टा काट सम जोड ती शान्ति अब य प्रत्यय हेर्नुहोस् यमा दृश जोड्य दृश्य अब त्याज्य है त्याज्य यो चाहिँ कस्तो त भन्दा त्याग्ने काम गर्ने त्यज्य हुन्छ आदि त य अनि जको खुट्टो काट्ने त्यज जोड्य त्याज्य त्यस्तै अर्को हेर्नुहोस् हास्य हास जोड्य
हास्य हो हामीलाई त्यस्तै लाग्छ होइन है हाँसो जोडियो विवेक भन्नुहोस् त हाँसो जोडियो होइन भाइ त्यो चाहिँ हाँसो जोडियो त्यो चाहिँ के हो त भन्दा त्यो अर्को अहिले एकछिनमा आउँछ त्यो हाँसो चाहिँ संस्कृतको भएन त्यो कृत भएन होइन कुरो बुझियो कि होइन त्यो चाहिँ तद्भव हो तद्भव शब्द अन्तर्गत पर्यो है तद्भवसँग मात्रै भयो हामी यहाँ प्रत्ययमा चाहिँ कस्तो त भन्दा यो संस्कृत कृत प्रत्ययको बारेमा कुरा गर्दैछौँ त्यो शब्द चाहिँ अथवा मूल शब्द अथवा प्रकृति चाहिँ के हुनु पर्यो त भन्दा संस्कृतका धातुहरूमा प्रयोगमा आउनु पर्यो क्रियापदका रूपमा तिनीहरू प्रयोगमा आउनु पर्यो त्यस्ता शब्दहरू चाहिँ हुनुपर्छ त्यस कारणले हाँसो चाहिँ त्यो शब्द होइन है अब धातुका रूपमा त्यो प्रयोग हुँदैन होइन अब हामीले के म के त भन्दा हस्य है यसलाई लेख्नुहोस् त हास्य हस जोड य हास्य हस हो कसैले हाँस गर्छन् हुँदैन त्यो हस जोड य हास्य अनि अर्को वा पाठ्य हेर्नुहोस् पाठ्यको पठ जोडिय पाठ्य पठ जोडिय पाठ्य त्यस्तै अर्को हेर्नुहोस् वाच्यमा यो धेरैचोटि सोधिरहन्छ मैले धेरै पटक देखेको छु प्रश्न पत्रमा सम्झिनु होला म यहाँ सोध्दैछु एक दुईजनालाई प्लिज ओके हेलो महेन्द्र भाइ भन्नुहोस् त हेलो महेन्द्र भाइ हुनुहुन्न कि क्या हो छोडिदिइसक्नुभयो धेरैजनाले छोडिदिइसकेका छन् दसजना मात्रै बाँकी छन् ल केही छैन अहिले इन्द्र भाइ हुनुहुन्छ हजुर सर ल भन त बा वाक्यको भन्देऊ त छुट्याउ य प्रत्यय हुन्छ मैले भनेको छु है क्लासमा पनि भनेको छु पहिले पनि भनेको छु पोहोर साल पनि भनेको छु पोहोरै त भन्नु पर्यो यो थाहा भएन सर थाहा भएन बिर्सियो ल ठिक छ कसैले भन्न सक्नुहुन्छ हेलो विवेक विवेक पनि जान्ने नि छन् थाहा भएन ल लेखिहाल्नुहोस् वाच है वच जोडिय वाच्य वच है व चको खुट्टो काट्नु होला वच जोडिय वाच्य किनभने अब यो वाच्य भनेको भन्ने काम गर्नु हो हेर्ने है त भनिनु हो वच चाहिँ के हो त भन्दा भन्नु भन्ने अर्थ चाहिँ बुझिन्छ भन्नु हो क्या संस्कृतको वच नेपालीको भन है कुरो बुझियो क्या होइन सम्झिरहेको अब पूज्यमा पुज्जोडिय पूज्य यिनीहरू अब त्यस्तै गरिकन अब नेपाली कृत प्रत्ययहरू नेपाली भाषामा प्रयोग हुने कृत प्रत्ययहरू कस्ता छन् त्यसका बारेमा हामी चर्चा गरौँ अब यहाँ हेर्नुहोस् यहाँ य अ अकड अत अन अनि अन्ते होइन यिनीहरू चाहिँ अनि आ आई आई आउरी आरी आरु आरो यिनीहरू जति पनि हुन् यिनीहरू चाहिँ के त भन्दा नेपाली कृत प्रत्ययहरू हुन् अब यहाँ अ छ भने माग जोड अ माग चाल जोड अ चाल खोप जोड अ खोप लेख जोड अ लेख नाप जोड अ नाप छाप जोड अ छाप यस्तो त्यसपछि अक्कड यो त सकिहालिन्छ भुलक्कड पियक्कड घुमक्कड डुलक्कड होइन बोलक्कड यस्तो तर खुट्टा चाहिँ काट्नु पर्यो है फेरि यहाँ अब अ त बच जोड अ त बच त लागतको के हुन्छ भन्नुहोस् त ल लागतको के होला अत लाग लाग्ने काम हो नि त लाग्छ नि त यति उति लागेको परेको भन्छौ नि लाग जोड अत लागत जावतको भनौँ जा जोड अत है जा जोड अत जावत उठ जोड अत उठ त खप जोड अत खबत अनि आवतको के होला ल भन त यसको धातु के होला टाउकोमा हात लाग्ने मान्छेले भन नानी भन त बेटा सीता आ प्लस अत आ होइन आऊ यसको धातु नेपाली के हुन्छ आऊ आऊ होइन आऊ जोड अत आवत है यसरी त्यसपछि अन जल जोड अन जलन खुट्टा काटिहाल्ने मृ जोड अन मरन फेरि हेर है त यहाँ मृ जोड अन मरन भनौँ भने चाहिँ के हुन्छ यो मृ जोड अन अन चाहिँ के हो कृत तत्सम कृत प्रत्यय पनि हो अन चाहिँ के हो नेपाली कृत प्रत्यय पनि हो अब यहाँ हेर है त्यही मृबाट के भयो मर भयो नेपालीमा
Okay, na. Hey, this can never da. Yeah, sorry. Mri jod ana marana ani mar jod ana marana. Agi kasle banaya to ni? Aso jodiyo asya banaya to kitiya na. Kalle Vivek le ho bhai? Hajur sir. Oh, kiste aaye yahan? Hey, puro. Ani chalan ko kya huncha? Chal jod ana chalana. अनि भुटन भुट जोडान भुटन खट जोडान खटन चर जोडान चरन त्यस्तै अनि प्रत्यय ढाक जोडानी ढकनी ढाक्ने काम गर्छ शोध जोडानी शोधनी चाट चटनीको के हुन्छ ढाक्ने काम हजुर हजुर शरण हुन्छ नि शरण भन्छ नि शरण शरण सर जोडान सर हजुर हजुर श्रु जोडान हो कि सर जोडान के बाबु शरण भनिन्छ नि हामीले शरण पर्नु भने हो त्यसलाई चाहिँ छुटाउँदाखेरि त्यो त बाबु त्यो शरण यहाँ नेपालीमा प्रयोग हुँदैन है त्यो संस्कृत शब्द हो है तत्सम शब्द हो श्री जोडान शरण है बाबु ल श्री हो कि श्रु हो भनेर सोध्न ल श्री स मोटो छ है बुझे होला लिरिकार है तल ल अनि त्यसपछि ढाक जोड यो भयो है चटनी भनेको चाट्ने काम गर्ने चाट जोडनी थालनी थाल जोडनी छाटनी राइ छाट जोडनी छाटनी अनि कटनीको के भयो काट जोडनी काट काट है काट काट जोडनी हजुर अनि अन्ते अन्ते अन्त एउटै हो घोकन्त घोकन्ते पडन्त पडन्ते घुमन्त घुमन्ते अब मगन्तेको चाहिँ के हुन्छ ल भन त पर जोड अल परल झर जोड अल झरल रह जोड अल रहल रह भन्नु पर्यो है त्यस्तै गरिकन अर्कोमा जाउँ हामी आ प्रत्ययमा लेख जोड आ लेखा छाप जोड आ छापा चाल जोड आ चाला घेर जोड आ घेरा गुजार जोड आ गुजारा पखाल जोड आ पखाला अनि अब जस्तै झाडा पखाला भन्छौ नि झाडा पखाला भयो भने त्यसले पखाल्ने काम गर्यो सबै हराउने काम गर्यो त्यो हर्कम आई प्रत्यय हेर आई प्रत्यय माथि चन्द्रबिन्दु लागेको रूप जोड आई रोपाई लड जोड आई लडाई बस जोड आई बसाई बड जोड आई बढाई अर्क बढाई भन्छ नि बढाउने बढ्ने काम भएको त्यस्तै अर्कोमा जाउँ हामी आई प्रत्यय यो आई र आईमा झुक्याउन सक्छ है आई र आईमा झुक्याउन सक्छ रोप जोड आई रोपाई अनि आईमा चाहिँ भिन्नता छ फेरि दुइटैलाई एउटै बनाउने होइन लेख जोड आई लेखाई होइन अनि पढ जोड आई पढाई रोज जोड आई रोजाई सोच जोड आई सोचाई त्यस्तै आऊमा चुन जोड आऊ चुनाऊ घेर जोड आऊ घेराऊ पक्र जोडाऊ पक्राऊ झुकाऊ झुक जोडाऊ झुकाऊ त्यस्तै आउरी पनि हुन्छ है नेपालीमा आउरी प्रत्यय छ जित जोडाउरी जिताउरी होइन अब त चाडबाड आइरहेछ छेउमा बसे बेलामा कति बेला थाहा हुन सक्ला होइन ला जिताउरी ला भनेर कसैले दिन्छ नि बक्सिसका रूपमा त्यो चाहिँ हो जस्तै जित जोडाउरी जिताउरी अनि जड जोडाउरी जडाउरी कसैले लगाएको कुरो जडेको केही भएको त्यो अर्थमा जडेको चाहिँ जोडिएको भन्ने हो जड जोडाउरी जडाउरी है त्यसपछि आनी प्रत्यय चलानी हेर्नु सम्झिनु होला भन्दै जानुहोस् त एउटा के हुन्छ होला आनी प्रत्ययमा यो चलानी चाहिँ ताल जोडानी चलानी चाल्ने हो नि त एक ठाउँदेखि अर्को ठाउँमा पुगाउने हो अनि पिस जोडानी पिसानी अनि अर्को यी अघि नै भन्यो कटान भनेको थियो नि काठ जोडान कटान भए जस्तै कटानीमा काट मूल शब्द रहेछ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो काट जोड आनी कटानी अनि फडानीको फाड्ने अब आरी प्रत्यय हेर पुजारी पुज जोडारी पुजारी चिन जोड आरी चिनारी अनि कटानी सर यहाँ अर्कै आएछ है बिचमा एउटा अर्कै आइदियो कटानी आइदिएछ कहाँबाट यो मिसिएर आइदियो ल पोतारी पोत जोडारी पोतारी त्यस्तै आरु प्रत्यय सिकारु फुलारु सिक जोडारु सिकारु फुल जोडारु फुलारु अब आरो प्रत्ययमा जोतारो होइन जोत जोडारो जोतारो पोत जोडारो पोतारो छेक जोडारो छेकारो त्यस्तै आलु प्रत्ययमा पडालु खपालु बडालु पिरालु सन्कालु
संकालु है संकालु संक के हुन्छ ल भन त संकालुको संक जोड आलु संकालु है त्यसपछि आवटमा सजावट सजोडावट सजावट अनि अर्को घेर जोडावट घेरावट अनि बन जोडावट बनावट त्यस्तै अर्को मिस जोडावट मिसावट फैल जोडावट फैलावट अब हेर्नुहोस् आहामा सुता पिरा ठगा मिचा हेपा शङ्काको चाहिँ के हुन्छ ल भन त अघि यहाँ भनिएको थियो नि माथि हेर न शङ्कालुको भनिएको थियो नि यो चाहिँ शङ्कालु है शङ्क हो त्यहाँ क आदि क भएर छ यो चाहिँ न यसलाई यसरी पढ्नु के हुन्छ त्यहाँ के भन्नु हो सन्त प्लस आहा सन्काहा अर्कोमा जाउँ इलो चम्किलो हँसिलो भरिलो भरिलोमा के हुन्छ ल भनौँ त अनि यहाँनिर अर्को क्लास छ क्या हजुर यो आर्मीको स्टाफ कलेजको अब होइन हजुर ए हजुर हजुर सर हजुर कति टाइम लाग्छ हजुरको ठिक छ सर म यतिमै आजलाई म सक दिन्छु सर केही छैन जति गरे पनि रहन्छ आज है अनि अनि नि सर यो एउटा जानकारी गराउँ होला भोलि अलिकति सानो काम छ म त्यसको सट्टामा शनिबारको दिन अलिकति लामै गरेर भए पनि म कक्षा लिन्छु है भोलि भोलि बेलुकासम्म पनि म भ्याउँदिन है सर अनि अर्को क्लास चाहिँ हजुरको त्यो असो इन्स्पेक्टरको सिलेबस हेरिबक्सी होला हजुरले अनि क्याडेटको होइन छ सर छ हजुरको सायद दसैँ अगाडि कति पर्छ हेरौँ न भने दसैँ लगतै तुरुन्तै चाहिँ क्लासहरू हुन्छ है हजुर ए हुन्छ हुन्छ सर हुन्छ त्यो केही छैन होइन हजुरले मलाई दसैँ अगाडि गर्दाखेरि पनि अब भाग बसेर लिँदा पनि केही फरक पर्दैन होला सर अनि क्याडेटको चाहिँ अब हजुरको यो मेन चाहिँ सिलेबस बेस्ड रहेर यो दसैँ अगाडि हजुर चार पाँच गतितिर म यिनीहरूको यसो गर्छु सर म यिनीहरूको यो सक्त छु यो दुई चारवटा क्लास अगाडि होइन पछाडि त्यसपछि हजुरलाई म क्वेसन पठाइदिन्छु इमेल मलाई दिस होला इमेलमा म पठाइदिन्छु अनि नभए डाइरेक्ट क्लास गरिदिएर भाइ बहिनीहरूलाई राम्रो मार्क्स ल्याएर पास गर्ने गराएर हामीसँगै हजुर हुन्छ हजुर हजुर तपाईँ मेरो त कुरा भइहाल्छ नि सर केही छैन थ्याङ्क यू ओके थ्याङ्क्यु सर ओके वेलकम हजुर हस् तर योभन्दा अगाडिको स्लाइड देखाइदिनु न एकैछिन ल बाबु ल एकैछिन है एकैछिन राजा है पोख्यो हजुरको पठाएर राखे ठ्याक्कै ल्यापटप सर यसैको वर्ड फर्मेसन के भनेको हो हजुर वर्ड फर्मेसन भनेको कि अर्को हो सर अलि भर्खरकै पढ्थ्यो होला देखिराख्या छ नै शेयर नै भएन सर शेयर भएको छैन हैन मैले यतै ल्यापटप अहिले चाहिँ पुरा कमजोर बनाउँछ निद्रै लाग्दैन एकदम कमजोर बनाउँदो रहेछ सर ल विश यू ऑल द बेस्ट गाइज
ठीक छ बाबु यसो गरौँ न म थैंक यू अर्को अर्को काटे हजुर हुन्छ हुन्छ सर हुन्छ अर्को दिन गरौँला है बाबु हुन्छ